राजनीतिमा लागेस् भन्थ्यो इन्स्पेक्टरले हो के के भन्यो कान्छा राजनीतिमा लागेछन् कम्युनिस्टको राजनीतिमा उनलाई पक्रिएर जिल्ला कटाउने आदेश आएको छ माथिबाट पुलिस लाएर पठाउँदा गुरूको प्रतिष्ठामा आँच आउने अहिलेसम्म सरकारको वफादार सेवकमाथि अराष्ट्रिय अराष्ट्रियतत्व त्यसमाथि पनि कम्युनिस्ट अराष्ट्रिय अराष्ट्रियतत्वको बात लागेको छोराको कारण अप्ठ्यारो पर्ने हुनाले गुरूलाई जानकारी गराएको हुँ कान्छालाई भोलि बिहानै काठमाडौँतिर फिर्ता पठाइदिन पाए गाउँ समाज कसैले पनि थाहा पाउने थिएनन् भनेर मैले गुरुसँग कुरा गर्न खोजेको जिल्लाको प्रहरी हाकिम त्यति बेला इन्सपेक्टर हुन्थ्यो ठुलो रवाफ हुन्थ्यो इन्सपेक्टरको जे पायो त्यसलाई मान्छे नै नगन्ने मेरो पिताजीको जागिरको हैसियत इन्सपेक्टरभन्दा धेरै तल थियो माल कार्यालयको खरदार तर बजारमा उहाँको इज्जत कुनै पनि हाकिमभन्दा माथि नै थियो कसैसँग नझुक्ने घुस नखाले धेरै झगडियालाई मेलमिलाप गराउन सक्ने खरो र इमान्दार अनि कुन ढड्डामा कुन कागज छ भनेर नबिराई भन्ने उहाँको स्वभावले उहाँलाई भन्दा माथि राखेको थियो जुन समयको म कुरा गर्दैछु त्यति बेला नेपाल यस्तो होला भनेर मानिस कल्पना पनि गर्न सक्दैनथे आज भोलिको भाकामा कम्प्युटरको हार्ड डिस्क जस्तो थियो पिताजीको दिमाग त्यसैले अवकाश लिएको पाँच वर्षपछि पनि पुराना कागज खोज्नु पर्यो भने पिताजीलाई बोलाउँथे माल अड्डाबाट म डराउँदिन थिएँ पिताजीसित साथीको जस्तो व्यवहार भन्न त मिल्दैन थियो म जन्मिँदा पिताजी अडचालिस वर्षको भइसक्नु भएको थियो तर चकचक नगर्ने गाउँघर नडुल्ने अनि पढ्नमा मन दिने हुनाले पिताजीको गाली कहिल्यै सुन्नु परेन मैले गल्ती नगरेर मात्र होइन केटाकेटीलाई पिटेर र गाली गरेर पढाउन सिकाउन सकिँदैन भन्ने पिताजीको विश्वासको जानकार थिएँ म सत्य कुरो स्वीकारेपछि उहाँले माया नै गर्नुभएका घटना थुप्रै थिए मसँग इन्सपेक्टरले भनेको आधाउधी चाहिँ ठिकै हो बा पिताजीलाई घर व्यवहारमा म बा भन्थेँ म वामपन्थी राजनीतिमा लागेको चाहिँ सात हो तर राष्ट्रिय तत्त्व हुने गरी राजनीतिमा होमिएको छैन राष्ट्रिय तत्त्व हुन पार्टीमा लाग्नुपर्छ म अहिलेसम्म कुनै पनि पार्टीमा लागेको छैन अहिले पनि म विद्यार्थी नै छु तर काठमाडौँमा साहित्यिक कार्यक्रममा म कविता वाचन गर्छु ती निकै कडा हुन्छन् पञ्चायती सरकारका लागि एकपल्ट गाउँ पनि परिश्री पक्राउ होइन हिरासतमा राखेको थियो विद्यार्थीकै आन्दोलन थियो त्यो तर हामी विद्यार्थीको होइन हामीभन्दा माथिका विद्यार्थीको आन्दोलन थियो त्यो त्यसैले लिए बयान लिएर त्यसै दिन छोडिएको थियो साउनमा हिरासतबाट बाहिरिएपछि म एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भएँ त्यसलाई वामपन्थी विद्यार्थीको सङ्गठन भन्दछन् इन्सपेक्टरले त्यसैलाई मलाई कम्युनिस्ट राष्ट्रिय तत्त्व भनेका होलान् त बुझेरै राजनीतिमा लागे होस् बा म त अहिलेसम्म राजनीतिमा लागेकै छैन किनभने मेरो कुनै पनि पार्टीसँग भेट भएको छैन साउन महिनामा हामीलाई हिरासतमा राख्नुको कारणी पनि हामी थिएनौँ कार्यणी तेस्रो वर्षका विद्यार्थीहरू थिए आन्दोलन गरेर उनीहरू भागिहाले नजान्ने हामी फस्यौँ त्यसैले सोझा र गलत केटाहरूलाई ल्याएछौँ भन्दै प्रहरीको एसपीले हामीलाई छोडिदिएको थियो म एकचोटि इन्सपेक्टरलाई सम्झाउँ पर्दैन बा कसैका लागि ननिएको शिर त्यो इन्सपेक्टरको अलिकतिर किन झुकाउनु आखिर मैले काठमाडौँ पर्छ मैले आफ्नो पढाइलाई निरन्तरता दिनैपर्छ सरकारले यस्तै व्यथित गर्दै गयो भने मैले राजनीति पनि गर्नैपर्छ म भोलि बिहानै खाना खाएर बाटा लाग्छु सुनबालुवा पुग्न नसक्ने अवस्था भयो भने काबा दोभानमा उज्यालैमा गङ्गाबहादुरको डिहीमा बास बस्छु भोलिपल्ट पिखुवाका सबै जङ्घार एक्लै पनि तर्न सक्छु यसबाहेक पिखुवाको जङ्घारमा भारी खेप्नेहरूको हुल नै हुन्छ यति बेला थुप्रै मान्छे भेटिन्छन् साथी भएनन् भनेर बाले चिन्ता लिनु पर्दैन लत्ता मान्छे हुन्छन् बाटामा कोही न कोही साथी भेटिहाल्छन् भेटिएनन् भने पनि नचिनेको नजानेको बाटो होइन तेस्रो बासमा म विराटनगर पुगिहाल्छु कि भेटेर आफ्नो कुरो राख्छस् इन्सपेक्टरसँग भोलि बिहान बाउ छोरासँगै जाउँला सल्लाह गर्न गए जस्तो पनि हुन्छ मेरो यो गाडी इन्सपेक्टरले च्याप्पस मात्र राख्ने पनि होइन पर्दैन बा पर्दैन पर आफूले गर्दै नगरेको कामलाई मैले गरेको होइन भन्न किन पुलिसकोमा जानु दुई चार दिन अघि पछि हो मैले काठमाडौँ जानै पर्छ त्यसरी भोलि बिहानै जान्छु बाले अफिस जाँदा छोरो बिहानै गयो भाइ इन्सपेक्टर भनिदिनु भइहाल्छ कि तैँले राजनीति गर्ने विचार गरिहाल्छस् अहिलेसम्म त केही सोचेको छैन तर यसरी चौतर्फी खेद्न थाले भने त मैले पनि केही न केही सोच्नुपर्ने हुन्छ बाँच्नका लागि कि मैले विदेशी कि जेलमा गएर बस्नुपर्छ कि चुनौती दिएरै राजनीतिमा लाग्नुपर्छ राजनीतिको बाटो असाध्यै अप्ठ्यारो हुन्छ राजनीतिमा भोलि के हुन्छ केही थाहा हुँदैन तैँले बेलैमा यति बुझ्नुपर्छ त्यसबाहेक राजनीति गर्नेको छाती फराकिलो हुनुपर्छ जस्ता सुकै विरोध पनि झेल्न सक्नुपर्छ पिताजी एकछिन रोकिनु भयो एकछिन वरिपरि हेर्नुभयो सन्नाटा थियो घरमा गाउँ साँझैमा सुत्थ्यो बिजुली भन्ने शब्द पनि पुगेको थिएन दुई हजार सत्ताइस सालको भोजपुरमा सानो कुपीको उज्यालोमा कुरा गरिरहेका थियौँ हामी बाबु छोरा कुपीको मलिन शिखालाई एकछिन निहालेर हेरेपछि पिताजीले भन्नुभयो तैँले रामप्रसाद राईको नाम सुन्यास छैन ना। त्यति मैले रामप्रसाद राईको नाम सुनेको पनि थिएन ना। मुनि थुलुङ देवान सिंह राई ध्यानबहादुर राई मकरबहादुर बान्तबा भुइँदल राई कणबहादुर राईको नाम सुनेको थिएँ कतिलाई देखेको पनि थिएँ ध्यानबहादुर राई र कर्णबहादुर राई पालैपालो पञ्चायतका सहायक मन्त्री हुन्थे तर मैले रामप्रसाद राईको नाम सुनेको थिइनँ ना। राजनीति लर्तरो मान्छेले गर्न सक्दैन राजनीतिमा लाग्ने हो भने रामप्रसाद राई जस्तो हुन सक्नुपर्छ पिताजीको स्वर आफ्नै लयमा बगिरहेको थियो को हुन् भाइ रामप्रसाद राई हाम्रै भोजपुरी हुन् म एकछिन रुकिएँ किनभने म विस्पातमा परेको थिएँ यिनको त मैले नाम नै सुनेको थिइनँ दुई हजार सात सालको भोजपुर मुक्ति सेनाको कमान्डर हो रामप्रसाद राई उज्यालो अनुहारको ठूलो डालको मिलनसार थियो रामप्रसाद मभन्दा पाँच वर्ष कान्छो थियो दुई हजार सात सालमा मुक्तिसेनाले भोजपुर बजारमा भएका माल ठाना होलाक सबै कब्जा गरेपछि राईहरू अलिक फु -फु फुँफू गर्न थाले कता कति छेत्री बाहुनका दिन गए हामी राईका दिन आए पनि भनेछन् पैसा कहाँ राख्या छ भन्दै डुक्रिएछन् पैसा त मालअड्डामा राखिन्छ भनेर कसैले भनिदियो होला तिनीहरू सरासर मालभित्र पसे तिनीहरू मलाई त केही गर्न सक्दैनथे चिनेरै होला तिनले मलाई गर्न पनि केही गरेनन् तर अड्डामा पस्ने बित्तिकै मालका हाकिम र अरू कर्मचारीलाई थर्काउन थालिहाले त्यतिखेर उर्ति पूर्तिको रकम माल कार्यालयमै राखिन्थ्यो उसै त किरातीसँग बाहिरका कर्मचारी, किराती कर्मचारी तर्सिने त्यसमाथि हकार पकार गरेपछि उनीहरूका हकार प्रकारले मालका कर्मचारी डराए बेसरी मैले नडराउनुहोस् केही हुँदैन भने फोफो र फाँफाँ गर्नेलाई सम्झाउन पनि खोजे त्यति बेला तिनीहरूले मेरो कुरो सुन्नै मानेनन् त्यसैले मैले तिनलाई सम्झाउन सकिनँ तिनले मेरो समेत कुरो नखाएपछि मैले सिधै रामप्रसादसँग कुरा गर्ने मन मनपराएँ अहिले ठाना भएको डाँडो उसकै मुक्ति सेनाले सम्याएको हो त्यही डाँडामा एउटा झुप्रोको अफिस कोठामा बसेको थियो रामप्रसाद राई उसको मुक्तिसेनाको सानो पल्टन पनि उसँगै थियो म सरासर रामप्रसाद राई बसेको ठाउँमा गएँ त्यति ठुलो कमान्डर भए पनि रामप्रसादले स्वरमा मलाई छेउमै बस्नुहोस् न पण्डित बाजे भन्यो रामप्रसादलाई मलाई मानभाव दिन्थ्यो नै राई तिम्रा केही नखरमाउला केटाहरू मालका कर्मचारीलाई थर्काइरहेका छन् मालका हाकिम नराम्ररी डराएका छन् बिचरा तिनी यहाँका मान्छे होइनन् बाजे के हुन्छ अब भन्दै आत्तिरहेका छन् तिम्रा केही विश्वासीला मान्छेलाई मसँग पठाऊ म जम्मा भएको रकम र कागजपत्र त्यसैलाई बुझाइदिन्छु हामीलाई राखिरहन मन छैन भने राम्रै मुखले भन म सबैलाई सम्झाएर मालअड्डाको तला चाबी तिम्रो हातमा ल्याइदेऊला तर जति हो हल्ला गरे पनि ती हुलियाले तिम्रो ताला चाबी पाउने छैनन् जे चाहिन्छ तिमी आफै ल्याऊ तर जागिरी मान्छेलाई नतर्साऊ पण्डित बाजे तपाईँलाई हप्काउने दपकाउने आँट कुन राईसँग होला र यो भोजपुरमा रामप्रसाद राईले हँसिरो मुखले भन्यो पखुवा देवीका पुजारी समेतले गोडैमा ढोग्ने मान्छेलाई कुन किरातीले ठाडो आँखाले हेर्न सक्छ तपाईँ त डराउनु हुन्न नै अरूलाई पनि न डडराउनु भन्नुहोस् यो किराती राजा आएको होइन यो प्रजातन्त्रको राजा आएको हो मालअड्ड्डामा हिजो ज जे जस्तो जिम्मेवारी थियो भोलि पनि त्यही हुनेछ यति हो हाम्रो राजमा प्रजातन्त्रको विरोध र राणाजीको समर्थन गर्न पाइँदैन त्यसपछि रामप्रसाद राईले आफ्ना मुक्ति सेनालाई भन्यो प्रेम तिमीहरू पाँचजना माल अड्डामा जाओ सबैलाई सम्झाएर बाहिर निकाल कोही कचपचे रहेछ भने त्यसलाई यहीँ लिएर आओ कसैले पनि मुक्ति सेनाको अनुशासन तोड्न पाउँदैन अनि मालका सबै कर्मचारीलाई नडराई काम गर्न भन्नु सम्झाउनु तिमीहरू बुझ्छ कि छौ त्यहाँ हो हल्ला गर्नेलाई सम्झाउँदा पनि मानेनन् भने सबैलाई यहीँ लिएर आओ सके मानेनन् होला तिनीले राईका मुक्ति सेनाले डाँडामै ल्याए दसजनालाई केटा हो रामप्रसाद राईको डाँको ठुलो थियो अब राणा शासन समाप्त भयो हामीलाई प्रजातन्त्र चाहिएको थियो त्यो आयो विराटनगरको मुक्ति सेनाले फायर नखोल्दै भोजपुरमा प्रजातन्त्र आयो प्रजातन्त्र भनेको सबैका लागि सरवर हुनुपर्छ भन्ने शासन हो प्रजातन्त्रमा लुटपाट गर्न पाइँदैन यो भाइचाराको शासन हो सबै भाइबन्धु बराबर हुन पाउनुपर्छ भन्ने राज हो मालअड्डाका हाकिम कर्मचारी पनि अब प्रजातन्त्रका कर्मचारी भइसके तिनीहरू पनि हामी जस्तै भइसके तिमीहरू कोही कसैले पढेनौ लेख्नु पढ्नु कौनु काम हलो जोत्यो खायो मामतिर लाग्यो तिमीहरू मालअड्डाका कर्मचारीले पढे लेखेका छन् लेखापढेको काममा भोलि हामीले पनि उनीहरूलाई नै लगाउनुपर्छ त्यसैले उनीहरूलाई तर्साउने काम नगर हामी अबको हप्ता दिनमा मुक्ति सेनाको गठन गर्छौँ अहिले तिमीहरू लाठेछौ हप्ता दिनपछि तिमीहरू सबै मुक्ति सेना हुनेछौ मुक्ति सेनाले जनताको रक्षा गर्छ जनताको सेवा गर्छ कसैलाई हप्की दप्की गर्दैन हाम्रो लडाईँ राणा सरकारसँगको फौजसँगको हो अरू कसैसँग होइन राणा सरकारका साना कर्मचारीसँग पनि होइन मैले सोधेँ राई यिनी लाठीहरूलाई लिएर तिमी मुक्ति सेना बनाउँछौ अर्को कुनै उपाय छैन बाजे जे भए पनि यिनले हामीलाई साथ दिएका छन् अहिले यसलाई राई भनेर दिएका होलान् अब एक हप्तासम्म प्रजातन्त्रको पाठ सिकाउँछु र अनुशासित बनाउँछु म कुपीको उज्यालोबाट फुत्त बाहिर निस्केँ आकाशको जुन अलिकति मात्र चोइटिएको थियो उज्यालो थियो आकाश र सिलो थियो धरती मेरो मन आनन्द मान्दै बतासका लहरहरूसँग खेल्न थाल्यो पुलिस चौकी बसेको डाँडो होचो थियो किनभने त्यो डाँडोभन्दा अग्लो ठाउँमा थियो ब्यारेक डाँडो त्यहाँभन्दा माथि थियो बडा हाकिमको निवास र आकाशवाणी केन्द्र त्योभन्दा थोरै माथि पश्चिमतिर थियो बाक्लो जङ्गल भएको सिद्धकाली डाँडो त्योभन्दा पनि माथि थियो काफ्ले डाँडो त्यहाँभन्दा माथि लेखर्कको नागी जाडोमा चर्याक चर्याक चर्किने बाक्लो तुसारोको भारी बोकेका आहारहरू त्यहाँभन्दा माथि हिउँ सुकेका बेला चिप्लिएर लडिने सुन्तली डाँडा जाडोभरि जम्ने सिलिचुङ ताल त्यसलाई काखमा राखेर रा थ्याच बसेको सिलिचुङ डाँडो अनि अझै माथि थिए श्वेत धवल चुलीहरू पूर्वतिर थियो दक्षिणतिर ओह्रालो झरेको पोखरी गाउँ तल तल हुँदै गएको सानो घटतिर त्योभन्दा अलिक ठुलो जुके खोलो छङ छङ बग्ने जुके खोला पारीको उकालोमा यात्री बासबास्ने पार्टीहरू पार्टीलाई देब्रे अथवा दाहिने पारी उकालिएको मुलाबारीको बाटो उकालोको शिरमा श्यामशिला डाँडो डाँडा पारी भिर गाउँ हिले तिवारी भन्ज्याङ प्याक्ला याकु चरम्बी चम्पे याङपाङ जस्ता नगिन्ती सुन्दर गाउँहरू अनि मनको आँखाले मात्र देख्न सकिने निलो अरुण नदी पश्चिमतिर पनि ओह्रालो झरेको देउराली रातमाटी डाँडो हराएको पिखुवा खोला उकालो लागेको अन्नपूर्ण खावा र पाण्डारे पाण्डारेको सिरानमा जुङ्गा मुसार्दै उभिएको ट्याम्के डाँडो म सिमाना हुँ ट्याम्कीको हुङ्कार थियो हो, त्यो भन्थ्यो ऊ मेरा आँखाले भोजपुर र खोटाङ मात्र होइन नेपालको राजधानी पनि देख्छन् दक्षिणतिर तेर्सिएर सुतेको कोट दम्साइले ओह्रालो झर्दै गएको पैयाँ पानी हात्ती सुते जसरी सुतेको पहार पानी छेकिँदै गएका ओह्रालो र कुछारको अखुवा फेदी भोजपुर बजारको पूर्वबाट बगेको जुके खोला र पश्चिमबाट बगेको पिखुवा खोलाको दोबान अखुवा फेदी हराएको तेर्सो अनि यसो टाउको बटारेर भोजपुर बजारलाई हेरिरहेका दिदीबहिनी डाँडो सानो भिर काटेर आउने काबा दोबान काबा दोबान बासी खोलाबाट दक्षिण पूर्व बग्दै आउने काबा खोला र पिखुवा खोलाको सङ्गम ए होइन होइन बासीखोरा जान त कोटबाट दाहिने पो लाग्नुपर्छ लामो तेर्सोमा बाक्लो बाँसकारी गग्रयानको ओह्रालो कताकै फाट्टोफुट्टो विकत चिलाउनेका रुखहरू मलामी खुवाउने चौतारो बेहेरे दोभान र पिकुवाको सङ्गममै भौतिक शरीर विदा गरिन्थ्यो सदा सदाका लागि धर्म कमाउन सहायता गर्ने बेहेश्वर महादेव कुखुरा ओथारो बसे जसरी ओथारो बसेको त्यो एउटा लामो ढुङ्गो आफूभित्र अनगिन्ती कथाहरू लुकाएर बेहेरे खोलो तरेर उकालिनुपर्ने कडाको उकालो दिउँसै धरतीलाई अँध्यारो बनाउने बाक्लो जङ्गल पसिना सुकाउने मान्ने भन्ज्याङ मजाले सुस्ताएर भन्ज्याङबाट दाहिनेको तिर्सो लागेपछि आइपुग्ने बैकुण्ठे माथि डाँडैसम्म उक्लेपछि आउने एक जोडी बर्पिपलका रुखहरू बर्पिपलको चौतारोमा बसेर यसो दाहिनेतिर मुन्टो घुमाउँदा छर्लङ्ग देखिने बासी खोरा बासीखोरा डाँडाहरूबाट घेरिएको बासीखोरालाई मैले मनको आँखाले निहालेर हेरेँ सान्देलोुङको टाउकामा बाघ सल बलाउने बाक्लो र फराकिलो जङ्गल क्रमशः ओह्रालो लागेको बासीखोराको छाती फैलिँदै गएको हरियालीसँग रमाएर सुतेको वस्तु भाउ चराउने पाखो धरतीको फराकिलो छाती बोकेको बासीखोरामा हातखुट्टा फैलाएर सुतेको सान्देलोुङ गाउँ गाउँको पातलो बस्ती बस्तीको सिरानबाट पूर्व पश्चिम हिँडेको बाटो बस्तीको बिचबिचमा दुधिलो खन्यौँ चिलाउने र पातलेका रुखहरू ठाउँ ठाउँका ससाना खोल्सीमा माल र ढुङ्ग्रे बाँसका झाङहरू हरियाली बोकेको गाउँ गाउँको सिरानमा तीन तलाको ठूलो घर पूर्व फर्केको घर अगाडि चाक्लो आँगन आँगनको भित्तापट्टि बिस हात लामो मकैको थाङ्रो आँगनको पल्लोपट्टि दुई तले मतान लामो मतानको एउटा भागमा छ थान गाई दुई थान भएसी अर्को कुनामा दुई हल गोरु मतानको पछाडि कुखुरा र सुँगुरका अलग अलग खोरहरू खोर पछाडि घोडाको तबेला माथिल्लो तलामा पश्चिमपट्टि पराल र खोस्टाको उरुङ मतानको आँगनपट्टिको भागमा कोठा कोठामा बाँडिएको खाली ठाउँमा कामदारहरू बस्ने ठाउँ घर र मतानको तल ठूलो टारबारी बारी गरा गरालो लागेको बारी बारीमुनि फेरि बाक्लो दस वन यिनै घर मतान बारी अनि सिरान र पुछारका जङ्गल थिए रामप्रसाद राईलाई अङ्गालोमा बेरेर रा फकाउने फुल्याउने र हुर्काउने चौतारीहरू रामप्रसादको चेतनाले पहिलो पाइलो टेकेको घर रातो र सेतो माटोले पोतेको जर्निया बाि त अति गर यो कान्छाले तिन दिन भइसक्यो यतिका दिन त हराउँदैन थियो यसरी यसो खोजखबर गर न जर्नसिंह राई नेपाली मिलिसियाको सुबेदार जिल्लाको ठूलो मान्छे तीन पुस्तादेखि जिल्लामा नाम चलेको परिवारको सन्तान तर पर आमा रत्नमायाको जर्ने नेपाली पटनको सुबेदार आमाको लागि सानो छोरो जर्ने जर्न्या भनेको गाउँले भाकामा जर्नेका जर्न्या जर्नियाबाऊ अर्थात् जर्नेका जर्न्या जर्नियाबाऊ अर्थात् ध्वजवीर राई नेपाली मिलिसिया पटनको सुबेदारबाट अवकाश लिएको हुनाले नामी सुबेदार साप थरी भनेको जिम्मेवारी राई भनेको पगरी खास थर बान्तबा केही गाउँका लागि सरकारको प्रतिनिधि राजस्वको उठ्ती पूर्ती मिलाउने ठूलो मान्छे कान्छो अर्थात् रामप्रसाद राई भर्खर पन्ध्र वर्ष जितेको तीक्ष्ण बुद्धि तर चकचके फुर्तिलो तर आफ्नै मनको राजा उनी बिरुवाको चिल्लो पात सबैभन्दा पहिले बाउकै आँखामा चढ्यो कान्छो टाठो बाठो दोजबिरले कान्छालाई पढाउने मन गर्यो र मुरारीप्रसादलाई परिवारसहित खान बस्न दिएर कान्छालाई पढाउने अठोट गर्यो बाउ र गुरुले सोचे भन्दा चाँडो कान्छाले पढाइमा पनि प्रगति गर्यो जे पनि पटकमा टिप्छ यो कान्छाले यो गुरुको निष्कर्ष के हो यो तीन वर्षमा मैले कुनै पाठ दोहोऱ्याउनु परेन उमेर पुगेपछि कान्छालाई पनि नेपाली मिरिसियामा भर्ना गरेर आफू आरामले बस्ने सोचमा ध्वजबिर रमाइरहेको थियो विश्वास थियो कान्छामाथि उसको आफूले जन्माएको छोरो पनि नचिने त कस्ती मान्छे कान्छो उड्या चरा झार्ने केटो हो हकी त छँदैछ चा। बाबुबाजेको नाम बेच्न पनि जान्दछ गयो होला भोजपुर फुपूको घर जिमी गाउँमा छ भनेर थाहा पाएपछि पहिले पनि दुईपटक त्यतै हानिएको थियो त्यसलाई भोजपुर बजारले मुहुनी लाए जस्तो छ आमाको मन मानेन तर एकपल्ट जाउ बरु भोजपुर घोडामा हरहर गएर आउने हो यसपालि मन कस्तो कस्तो भइरहेछ केटो बिग्रेको छ घरमा धामी राख्नु पर्दैन भन्छ पूजापाठ पनि गर्न मान्दैन घरमा सत्यनारायणको पूजा लाउनु बस्यो भने फन्केर गाउँतिर हिँडिदिन्छ हाम्रो कान्छो हामी जस्तो छैन त्यसले के के उल्कापात गर्ने हो अहिले केही भन्न सकिँदैन दुई दिन पख जुवाई पनि छुट्टीमा आएछन् म गइदिउँ न तेरो लागि भोजपुर बजार मलाई त केही चिन्ता लागेको छैन भोजपुर पूर्व चार नम्बर माझकिराँतको सदरमुकाम जसको घरमा जान आमाले करकर गर्दै थिए त्यही घरका मान्छेले चिठी पठाएको थियो त्रिवेणीबाट यता घरमा चिन्ताको छलफल चाल चलिरहेको थियो उता कान्छो चरी जसरी उडेर धरान पुगिसकेको थियो त्रिवेणी पश्चिमको इन्द्रावती सुनकोशी तामाकोशी लिखु र दुधकोशी मिलेर दुधकोशी नामाकरण गरिएका पाँच नदी अनि पूर्वबाट आएका अरूण र तमोर गरी सात नदीको सङ्गम पहाड मधेस गर्दा आरामले बास बस्न खान पिउन पाइने फराकिलो ठाउँ बम्बहादुरले लेखेको थियो दाई ध्वजबीर राईकै प्रणाम कान्छालाई त्रिवेणीमा भेटे मजिनी बहिनीकोमा बसेको रहेछ हिजो बेलुका आइपुगेको भन्थ्यो कता जान्छौ भनेर सोधेको त अब तपाईँसँगै जान्छु पो भन्छ केटो तगडा लाग्यो खरि पनि छिचोलेको रहेछ यत्तिको मान्छे अङ्ग्रेजी पल्टनमा सजिलै लाग्छ भनेर लिएर जाँदैछु पिर नगर्नु भाउजूलाई पनि पिर नगर्न भन्नु केटा मान्छेले आफ्नो पौरख गरेर खानुपर्छ उसमाथि म मा उतै छु तिन वर्षमा जमदार बन्छ भन्ने मलाई विश्वास छ अथवा क्लर्क मास्टरै पो हुन्छ कि चिठीको अन्तमा लेखेको थियो उही बमबहादुर भने आज हिँडेको त त्रिवेणीबाट कान्छाहरू भातखार उता लागे म यता लागे आज धरान पुग्छौँ भन्थे फुपाले लो आमा तेरो छोराको पत्तो लाग्यो हामीभन्दा ठुलो पो हुने भयो हाम्रो कान्छो तर पल्टनको ठुलो सानोसँग मतलब थिएन आमा रत्नमायालाई पिरलो थियो छोराको खबरको मने कान्छो उज्यालो त थियो पिर परेर खिस्रिका भएको त थिएन काकी पनि मनेले भन्यो हाम्रो कान्छे भाइ त्यस्तो खिस्रिका पर्ने केटो हो र बाटो लाग्ने बेलामा भन्दै थियो दाई बाउले त सबै कुरा बुझिहाल्नुहुन्छ तर आमा पिरिनुहुन्छ आमालाई नपिरिन भनिदिनु एक्लै हिँडेको थिएँ फुपालाई बाटैमा भेटेँ अब भर्ती लाग्ने कुरो पनि टुङ्गै भयो छुट्टी मिल्ने बित्तिकै कतै नलमली म घर आउँछु पल्टन भनेको जहाँको भए पनि पल्टन नै हो बाबु र दाजुले नेपाली पल्टनमा काम गर्नुभयो म चाहिँ बेलायती पल्टनमा काम गरेर फर्किने भएँ रत्नमायाले निहारेर धनबहादुरलाई हेरेँ के मेरो छोरो यसले भने जस्तै विवेकी छ आफू टाढा हुँदा आमा पिरिन्छ भनेर त्यसले बुझेको छ उसको मनले काँचो छोराको बाल्यकाल सम्झियो कल्पना थिएन त्यो त्यो थियो पूर्व स्मृति सपना थिएन त्यो त्यो थियो मायाको फेरोमा उनिएका सम्झना देव्रेपाखु र दर्फरिएको थियो र अलिअलि रगत पनि चुहिएको जस्तो देखिन्थ्यो थियो के बो कान्छा कसैसँग झगडा गरिस् कि क्या हो आमाको माया पोखियो होइन घोडाले लडाइदियो छोराले उत्तर दियो कसले चढाइदियो घोडामा आफै चढेको अझै आफै कसरी चढिस् तल्लो बारीमा गोरामा डोर्याउँदै लगेर जगर समातेर चढेको घुमाउन थालिहाल्यो काँठी बाँधेको भए त लडाउन सक्ने थिएन पिठुममा चढ्ने नपाई ड्याङ्ग लडाइदिइहाल्यो तर आमाले गाली गरिन् छोरालाई छोरा मान्छेको ज्यान यस्तै हो म तेल र बेसार दलिदिन्छु आमाले भनेको सुनेर दङ्ग पर्यो रामप्रसाद आमा बाबैले मजाले गोदला नगोदे पनि बेसमारी हकारान भन्ने ठानेको थियो कान्छाले किनभने उसले वरिपरिका परिवारमा यस्तो देखेको थियो अब बस तेल बेसार दलेपछि घाउ बिसेको हुन्छ बिसेक नहुन्जेल चुप लागेर बस चन्द्रले घोडा स्याहार्छ घाउ बिसेक भएपछि म तेललाई हराउँला राम्ररी सिकेपछि मात्रै कुदाउनुपर्छ घोडा पाँच दिन पनि लागेन कान्छालाई घोडा कुदाउन यामानको टारबारी थियो गरबुनतिर फुसको चिसो चिसो दिन एकदिन सिक्न लाग्यो पाँच दिनपछि काँठी कसेको घोडा चढेर टारबारीमा ओह्रदेखि परसम्म कुदेर कान्छाले चमत्कार गर्यो तर फुच्चे कान्छालाई घोडा चढ्नकै शास्ति चन्द्रीको काँधमा टेकेर चढ्नु पर्थ्यो घोडा कान्छाले वर्ष दिनमा घोडा चढेर डाँडा काँडा घुम्ने भइसकेको थियो कान्छो आमा अब तारो हान्न सिक्छु है छोराको कुरा सुनेर आमा छक्क परि तेह्र वर्षमा टेकेको केटो बन्दुक जति अग्लो पनि भएको छैन बन्दुक चलाउँछु भन्छ बन्दुकको कुरो चाहिँ बाहसित गर बाउले हुन्छ भने मलाई केही छैन तँलाई पनि पल्टनमा हाल्ने भन्दै थिए बाउले सकभर आफै सिकाउलान् थरी राईको घर पल्टनी संस्कृति बाउको किन हुन्थ्यो र महिना दिन पुग्दा नपुग्दै कान्छो बाउ जत्तिकै तारो हान्ने भइसकेको थियो अलिअलि मात्रै पढालेखा भए पनि ध्वजबीर राई आफ्नो छोराको प्रतिभा चिन्थ्यो पढाइ घोडची र तारोको निशाना देखेपछि ध्वजबीरले कान्छोलाई पल्टनको हाकिम देख्न थाल्यो र एक दिन भने पनि जर्ने कि आमा कान्छाले हामी सबैलाई टप निभो यति बाटो त हामी कोही थिएनौँ भन्न बिहा हुँदैन टपक्क टिपिहाल्छ बुढाको कुरो सुनेर रत्नमायाको मन उज्यालो भयो जे भए पनि आमाको प्यारो त कान्छै हुन्छ नि काकी ए काकी के भयो धनीको चरको स्वर सुनेर जसङ्ग भई आमा रत्नमाया आफू एकोरिएको थाहै भएन रत्नमायालाई छोराको तर्फबाट ढुक्क भई भन्न त मिल्दैन थियो छोराले गरी खाने भयो भन्ने कुरामा ऊ पनि ढुक्क भई तर रत्नमायाको मन पोल्न थाल्यो छ महिनापछि छ छ महिनासम्म छोराको खुट खबर नपाएपछि आमालाई पिर पर्ने नै भयो झर्ने कान्छाको खुट खबर नै छैन यसो जान्न मिल्दैन होइन के भएको हौ तँलाई यसपालि पहिले त यसो गर्दिन थिस् पहिलोपल्ट घर छोडेर हिँडेको भर्खर पन्ध्र टेकेको छोरो सासो त लागिहाल्छ नि यसो खबर बुझ्न पाए हुन्थ्यो चाचो राखेकी थिए आमाले तर मनमा चस्को त ध्वजबिरसँग पनि थियो बर्खा मरेपछि म जान्छु टाढै जानुपर्छ बर्खाको यामटरोस तिन महिना पिर नगरी बस अङ्ग्रेजी पल्टनमा लागेको छोरालाई ला केही हुँदैन बम्बहादुर ज्वाइँ सँगै हुन्छन् भने होइन भर्साको ओलान ज्वाइँ नभए नि के हुन्छ गोराको फौजमा धेरै नेपाली छन् हाम्रो कान्छाका नेपाली साथीहरू चुत्थामा पनि पाँच सय हुन्छन् यहाँको पल्टनमा लागेको भए पनि तेरो छोरो यहाँ बस्न पाउने थिएन र पनि यहाँ दाजु थियो यसले अझै चिनिन छ आफ्नो कान्छो छोरालाई यसलाई कसैले आँड दिनु पर्दैन भोलि जेठोला आँट दिने मान्छे हुन्छ हाम्रो कान्छो अहिले नै सके त्यसले ज्वाइँलाई उछिै सक्यो होला आमाको मन जति सम्झाए पनि मानेन यसो घुमफिर पनि हुने बजारबाट सौदा ल्याउन पनि मिल्ने कात्तिक महिनाको पहिलो हप्ता तोजबीर राई लाग्यो घुम पहाडतिर <laughs> कार्तिक महिनाको पहिलो हप्ता घुम पहाड दार्जिलिङ गोरा फौजको भर्ती केन्द्र गोरा सरकारले मन पराएर नेपालका महाराज चन्द्र शमशेरसँग भाडामा लिएको सुन्दर डाँडो बाउको सम्मानमा राणा प्रधानमन्त्रीले धीरधाम बनाएको बस्ती घुम पहाड पुगेपछि थाहा भयो धोजबिरलाई नेपालतिरको कारोबार त उतै सरेछ एकै दिनमा पुगिने तरानमा तरानतिरै अलिकति सोधपुछ गरेको भए यो लामो र घुमाउरो बाटो काटेर घुम पहाड आइरहनु पर्ने नै थिएन भर्ती चाहिँ घुममै हुने रहेछ तर नेपालतिरका पल्टनेका लागि बाँकी सबै कामधाम गर्न धरान बजारको आडैमा क्याम्प खडा भइसकेको रहेछ ब्रिटिस गभर्मेन्टले हाम्रो नेपाली भाइ र तिनको परिवारलाई सहज होस् भनेर पूर्वको धरानमा क्याम्प खोल्ने निर्णय गरेको छ धरानमा क्याम्प खोलिसकेको छ तपाईँ छोराको कागजपत्र सबै उतै पठाइसकेको छ क्लर्कको कुरा सुनेर प्रतिक्रियाविहीन भएको दोजबिर राई फरक्क फर्केर सिलगढीको बाटोबाट जोगबनी हुँदै धरान पुग्यो दुईटा चिठी थिए दोजबीर राईका नाउँमा केरफ अस्थायी घोपा क्याम्प गरिएका अर्थात् बाहिरको ठेगाना यस्तो थियो सुबेदार ध्वजबीर राई थरी हतुवागढी बासी खोरा पूर्व चार नम्बर मास किराँत मार्फत घोपा क्याम्प धरान ए भाइ हामीले अब यहीँ सम्पर्क गर्ने हो हजुर पूर्वका पल्टनीहरूले यहाँ सम्पर्क गर्ने हो एकछिन ध्वजबिरको अनुहारमा हेरेर क्लर्कले भन्यो थरी जस्तो मान्छे पनि पल्टनी हुनुभयो हो म नेपाल सरकारको सुबेदार हुँ धोजबिरले छाती ठोकेको भाकामा बोल्यो हामी गोराको पल्टनमा जागिर खाँदैनौँ मेरो जेठो छोरो जर्नसिंह राई नेपाल सरकारको बहालवाला सुबेदार हो धोजबीरले निहालेर क्लर्कलाई हेरेर भन्यो मेरो कान्छो छोरो अलिक चकचके छ उसले गुरापल्टनमा जाने रहर गर्यो केटाकेटीको रहर एकपल्ट पुगेर आओस् न त भनेको खोटखबरै आएर आयो चिठी सुरक्षित राखिदिएको रहेछौ धन्यवाद छ तिमीलाई हजुरको नाम के होला थरीको मान सुरक्षित राख्दै क्लर्कले सोध्यो रामप्रसाद राई बुवाईमा हो पन्ध्र वर्ष लागेको थियो बुवाईमै होला बम्बहादुर जिमी राईको भर्ना हो हो गुरा साहबले छोड्दैन अब हजुरको छोरालाई तिमीले कसरी चिन्यो मेरो छोरालाई अब छक्क पर्ने पालो थियो दोषबिरको हजुर मेरो घर भोजपुर दिङ्गला हो बालागुरुको स्कुलमा सबै जातकाले पढ्न पाउने हुनाले मैले पनि बाह्रखरी छिचोलेँ पल्टनतिर हानिए छ वर्ष त्यतै बिताएँ पल्टनको चार पास पनि सक्याएँ त्यसैले यहाँ धरानको क्याम्पमा क्लर्कको काम पाएको हुँ हजुरको छोरालाई मैले नै नाउटी पाएर पठाएको हुँ बम्बहादुर जिमी राईलाई मैले पल्टनमै चिनेको थिएँ वहाँ मेरो गुरु पनि हो एकछिन त छक्क पऱ्यो धोजबिर राई गोराले छोड्दैन भनेर तिमीले कसरी जान्यौ रामप्रसाद भाइलाई कुनै पनि कुरो दोहोऱ्याउनु पर्दैन रहेछ एकैचोटिमा भने जति सबै थोक टिप्ने यस्तो मान्छेलाई किन छाड्थ्यो गोराले बेलायत यसलाई जाने बेर छैन चिसो भयो धोजबिरको मन बेलायत जाने कुरो आफ्नो लागि गर्वको विषय भए पनि छोराकी आमालाई बुझाउन सक्ने उसको हिम्मत जागेन जोगाएर खबर सुनाउनु पर्ने भयो धोजबिरले निर्णय गर्यो र छोराको पौरख बुझेकी छैन गोरीले लाने भयो भनेपछि मैले नै जान्छु मेरो छोरालाई लौ हिँड भनिहाल्छ तेरो छोराको पद बढ्ने हुनाले अबको तिन वर्षपछि मात्र आउनेछ भनेर मिलाएर भन्नुपर्ला बल्ल उसलाई चिठी हेर्ने हेक्का जाग्यो दुइटै चिठी उसका लागि सामान्य थिए तर आमाका लागि छाती पुठाउने खालका थिए बम्बहादुर लेखेको थियो कान्छाको तीक्ष् बुद्धि देखेर विलियम सापले उसलाई कलकत्ता लगेका छन् त्यहाँ कान्छाले तीन वर्ष कस्येर पढाइ गर्नुपर्छ अङ्ग्रेजी छिट छिटो टिपेको हुनाले विलियम सापले आफैसँग राख्ने सोच बनाएका छन् त्यस्तो भयो भने तीन पछिको छुट्टीमा कान्छो विलियम सापको छुट्टीसँग बेलायत जान्छ बधाई छ दाई भाउजूलाई होला आमाको मायाले कान्छाको प्रगति नरोकियोस् कान्छाले लेखेको थियो बाउ आमाले पिर नगर्नु म अहिले बोइमा भर्ना भएको छु तर म एकाध वर्षमै पल्टनै हुन्छु र बेलायत जानु परेन भने पहिलो छुट्टीमा घर आउनेछु विलियम साहेबले मलाई आफ्नो निजी स्टाफमा राख्ने सोच बनाएका छन् त्यस्तो भयो भने विलियम साहेबसँगै मैले बेलायत जानुपर्ने हुन्छ त्यस्तो अवस्थामा पहिलो छुट्टीमा म घर नआउन सक्छु बाबुले पल्टनको नियम कानुन राम्ररी बुझ्नु भएको छ आमालाई सहज हुने गरी कुरा राखिदिनु होला तेरो छोराले लडाइँमा जानु पर्दैन गोरा गोरासाहबको बोली सिक्न दक्षिण भारत गएको छ भनिदिनु भए आमाको चित्त बुझ्छ दुइटा चिठीले धोषवीको मन र शरीर दुवैलाई हलुङ्गो बनाए धोषबीर त्यही हलुङ्गो मन लिएर घर आइपुग्यो बुढाले दङ्ग परेको स्वरमा भन्यो तेरो कर्करले अलिक बढी दुःख पाएँ तर राम्रो भयो दुःख पाए, पाए पनि छोराको प्रगतिको खबर सुनेर म दङ्गदास भएर फर्केको छु छोरो बुवाईमा गएको थियो छ महिनामै सैनिक भएछ जुन काममा पनि सबैभन्दा अगाडि भएको हुनाले पल्टने हाकिमहरूको आँखामा चढेछ चा। गोराको बोली टपक्कै टिपेको हुनाले गोरा साहेबको विश्वासको मान्छे भएछ अहिले पनि गोरा साहेबसँगै बस्दो रहेछ बम्बहादुरको भन्दा राम्रो भाकामा छोराले चिठी लेखेको छ तेरो लागि त कालो अक्षर भैँसी बराबर नहो पनि छोराले लेखेको चिठी हेर रत्नमायाको अनुहार उच्यालो भयो खै देखाउ त आमाले भनिन् दोजबिरले दुइटै चिठी सपक्क पारेर दलानको खाटमा राख्यो बम्बहादुरको अक्षर रकमी खालको थियो त्यो स्वाभाविक पनि थियो जमाना नै त्यस्तै अक्षरको थियो रामप्रसादको अक्षर भने त्योभन्दा फरक माथि चिटिक्कको डिको तानेको हुनाले राम्रो देखिनु स्वाभाविक नै थियो आमाले छोराको चिठीका अक्षरहरूलाई हलुका हातले छोई यहाँनिर लेखेको छ सुन म सैनिक भएँ बाहुली पल्टनको नियम कानुन राम्ररी बुझ्नुभएको छ आमालाई सजिलो लाग्ने गरी कुरा बुझाइदिनु होला म गोरा गोरासापसँगै बसेको छु बुढाको बोली सुनिन् आमाले आफूलाई लेखेका अक्षरहरूमै काँचो छोरो मुस्कराइरहेछ जस्तो लाग्यो रत्नमायालाई दोषबीर फेरि एकचोटि दङ्ग पर्यो आमाको अनुहार बिहानको रक्तिम आवाजसँगै हुर्काँदै थियो त्यसको अनुहारको खुसी जो कोहीले पनि देख्न सक्ने भएको थियो तपाईँ सुन्दै हुनुहुन्छ बुलबुल कम्युनिकेसनको प्रस्तुति जननायक रामप्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्ति रामप्रसादलाई विलियम साहबले लान पाएन रामप्रसादले लामो समयसम्म उसको निजी सचिवालयमा काम गर्नु पनि परेन तर कलकत्ता गएपछि जति दिन विलियम साहेब जीवित रह्यो रामप्रसादले उसको जीवनभन्दा बढी ज्ञान प्राप्त गर्ने अवसर पायो त्यसैले रामप्रसादले विलियम साहेब र कलकत्ता प्रवासलाई धन्यवाद दियो कलकत्ता आउन नपाएको भए उसको अङ्ग्रेज र अङ्ग्रेजी सम्बन्धी ज्ञान कसरी यति राम्रो हुन्थ्यो र कलकत्ता आउनु नपाएको भए उसको चेतना कसरी वात्तै बढ्थ्यो र सुभाषचन्द्र बोसको जगजगी चलेको समय थियो त्यो भारतको स्वाधीनता आन्दोलन सञ्चालनका मुद्दाहरूमा महात्मा गान्धी र उनको ठ्याक्क मिल्दैन थियो गान्धी आत्मिक दबाव र दयाबाट स्वाधीनता प्राप्त गर्ने पक्षमा थिए भने सुभाषचन्द्र बोस आजादी छिन्के रहेङ्गे भन्ने नाराको सूत्रधार भएका थिए अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसको राष्ट्रिय महाधिवेशनले सुभाष चन्द्र बोसलाई सभापति चुनेपछि स्वाधीनता मागेर पाइँदैन त्यो खोसेर लिनुपर्छ भन्ने नारा भारतव्यापी भएको थियो भारतीय राष्ट्रिय काङ्ग्रेस बिन्ती पत्रबाट सङ्घर्षको मैदानमा हेलिएको थियो ठिक त्यही समयमा रामप्रसाद कलकत्ता पुगेको थियो त्यसैले रामप्रसाद पनि यो नारामा समेटिएको थियो उसको चेतना भारतसँग जोडिएको थिएन उति बेला सुभाषचन्द्र बोसलाई उसले आफ्नै नेपालीमा बुझेको थियो राणाहरूले आफ्नो खोपीमा लुकाएको प्रजातन्त्र मागेर पाइँदैन त्यसलाई खोज्नै पर्छ भन्ने टुङ्गोमा पुगेको थियो उसलाई यो चेतनामा पुर्याउने एकजना ठकुरी बाबु साहेब थिए त्यस्तै पच्चिस छब्बिस ते वर्षका उनले रामप्रसाद राईलाई भनेका थिए तपाईँहरू जस्तो शिक्षित मान्छेले यता बसेर ब्रिटिसहरूको जागिर खानु हुँदैन तपाईले आफ्नो देशको बारेमा सोच्नुपर्छ मातृभूमि भनेकी आमा हुन् आमाको आँसु पुस्ने काम गर्नुपर्छ यहाँ सुख होला उता दुःख होला तर बुझ्छ कि मान्छेहरू यताको सुखमा भुल्नु हुँदैन यताको सुखमा भुल्ने नेपाली आमा ने ले ले मा नेपाल आमाको छोरो पनि हुन सक्दैन तपाईँ आफ्नो यथार्थ परिचय दिन सक्नुहुन्छ कुनै दिन त्यो पनि पाउनुहुनेछ अहिलेलाई यति बुझ्नुहोस् म नेपाल माताको मुक्तिका लागि भौतारिरहेको एक यात्री हुँ म आफू जस्ता साथीहरू भेला गरी योद्धा बन्न चाहन्छु अहिले तपाईँले मलाई जति चिन्नु भएको छ त्यतिमै सन्तोष मान्नुहोस् भविष्यमा तपाईँले पनि नेपाल माताको मुक्ति मार्गमा पाइला चाल्नुभयो भने मलाई सर्वाङ्ग चिन्नुहुनेछ मातृभूमिको मुक्ति योद्धा नभएको मानिसलाई मैले आफ्नो वास्तविक परिचय दिन मिल्दैन राम्रोसित लाग्यो ठकुरी बाबु साहेब भनेर चिनिएकै छ पल्टनमा रहन्जेले नै परिचय काफी छ त्यसैले दोस्रो छुट्टीमा आउँदा नै उसले नेपालको राजनीतिमा आफ्नो ठाउँ खोज्न थालेको थियो कलकत्ता केन्द्र बनाएर यी छ वर्षमा उसले आधा भारतको यात्रा गरिसकेको थियो र भारतीय स्वाधीनता आन्दोलनको बारेमा आफूलाई जति ज्ञान पनि समेटिसकेको थियो तर अब कसरी अगाडि बढ्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो थियो नेपालमा श्रीतिन महाराजलाई बमले उडाउने र महाराजिराजलाई गद्दीको हक दिलाउने भनी काठमाडौँमा विद्रोहको तयारीमा लागेका सबैलाई सरकारले गिरफ्तार गरेर थुन्यो अरे उनीहरूलाई कसैसँग भेटघाट गर्न नदिए थुनेर रा राखिएको छ अरे कलकत्तामा नेपालको वकिल कार्यालय थियो राजनीतिको केन्द्र त भन्न मिल्दैन मिल्दैनथ्यो कलकत्तालाई तर नेपाली चेतनाको एउटा केन्द्र भन्न सक्ने अवस्था थियो कलकत्ता किनभने नेपालबाट बाहिर जाने समाचार सबैभन्दा पहिले कलकत्ता नै पुग्थ्यो खबर दुःखद भए पनि रामप्रसादले नेपाल मुक्तिको एउटा उज्यालो रेखा भेट्ट त्यहाँ उसले ठकुरी बाबु साहेबको उपस्थिति खोज्यो तर त्यति बेलै आएको महाविनाशकारी भुइँचालोले उसको हुटुटीलाई हिमालको चिसोतिर ठेलिदियो ठकुरी बाबुसाहेब पनि भुइँचालोसँगै कतै हराएका थिए रामप्रसादको उत्साही मनले प्रचण्ड गोर्खाको गतिविधिमा ठकुरी बाबुसाेबेबको उपस्थिति खोजिरहेको थियो उसको तेस्रो छुट्टी हुने समय नजिकै आउँदै थियो र यो छुट्टी अन्तिम छुट्टी हुनेछ भनेर उसले निर्णय पनि गरेको थियो तेस्रो छुट्टीमा निस्कँदा रामप्रसाद नाम कटाएर फर्कियो सुन्नुहोस् भाउ म अब पल्टनमा फर्किन्न यसपालि म नाम कटाएर आएको हुँ पचास वर्ष पुरा गरेको जमदार राई छक्क पऱ्यो छोराको कुरो सुनेर करासी प्रयोजनका सामान किन्न विराटनगर झरेको थियो ध्वजबीर रङ्गेलीबाट भर्खर भर्खर गोग्राहा बजारमा सरेको थियो मोरङको जिल्लाको सदरमुकाम बस्ती नै थियो गोग्राहा त्यति बेलासम्म त्यो विराटनगर बजार बनिसकेको थिएन तर एकपछि अर्को नयाँ कारखाना खुलिरहेका थिए त्यो नयाँ बजारमा उद्योग धन्दा खुल्ने क्रममा त्यो सानो बस्ती बजार बन्ने प्रक्रिया तीव्र भएको थियो त्यसैले त्यति बेलाका ठुलाबडा मान्छेले गोग्राहलाई विराटनगर बजार भन्न थालेका थिए उहिले परापूर्वकालमा गोग्राहा बजारको दक्षिण पूर्वमा विराट राजाको दरबार थियो रे यद्यपि यो रेलाई कसैले पुष्टि गर्न सकेको थिएन तर रेमा रे, रे हुँदै महाभारतकालीन विराट राजाको दरबार भएको स्थान विराटनगर बजार बन्ने प्रक्रियामा गइसकेको थियो पल्टनबाट विधामा आएको रामप्रसाद र बाउ ध्वजबीर भारतसँग सीमा जोडिएको जुटमिलको मजदुर आवास गृहमा बसेका थिए जुटमिलमा ध्वजबीरको मामाको छोरो चौकीदारी गर्थ्यो ऊ पनि पल्टनिया नै थियो कम्पनीबाट पेन्सन पकाएर निस्किएको तोजबिर पनि पेन्सन पकाएर आएको थियो तर नेपाल सरकारको किन पल्टन जान्न भनेको अहिले फर्किँदा नाउँ कटाएर फर्किनुपर्छ हात फर्किनुपर्छ नौ वर्ष काम गरिहालिस अब छ वर्ष काम गर पेन्सन भएपछि फर्कि म अब पल्टनमा बस्न सक्दिनँ भाउ किन एउटा त आमाको पिरल हो जहिले पनि कान्छो काँछको टुटी त्यो त मलाई पनि थाहै छ अर्को र त्योभन्दा ठुलो कारण चाहिँ चाकरी हो कोइरेको चाकरी नै भारी भइसकेको थियो मलाई त्यसमाथि थपियो काले इन्डियनको चाकरी यी दुई दुई विदेशी मालिकको चाकरी गर्न नसक्ने भए म बात बातमा साले गुर्खा भन्छ त्यसको बाउको के खाइदिया छु मैले आफ्नो पसिना बगाएको छु देश घरबार परिवारको माया चटक्कै बिर्सेर सात समुद्र पारीको त्यो गोरेले आरामसँग निधाउन पाओस् भनेर ज्यानको बाजी लगाएर लडेको छु उल्टै गाली गर्छ त्यसको बाउको छोरो गोरेको प्यारो हुन त्यो काले इन्डियन त अझ अगाडि बढेर गुर्खा होइन गुखा भन्छ आफ्नो रगत बगाउनु छ गाली पनि खानु छ केका लागि त्यही पाँच कम्पनीका लागि अनि यता बसेर चाहिँ झिङ्गा मार्छस् बाउ बेसरी रिसायो रामप्रसादले पनि बाउ चर्किएको रिस छर्लङ्ग देख्यो कुरै नबुझे किन रिसाउनु परेको सुन्नुहोस् बाउ गाउँमा पण्डित बाजेले बाह्रखरी छिचोली दिएकै थिए बाह्रखरी छिचोलेर गोरेको पल्टनमा गयो भने अलिक सुखको काम पाउँछस् भन्ने तपाईँ नै हो गोरेको फौजमा बसेर मैले अहिलेलाई चाहिने लेखपट सिकेँ म अङ्ग्रेजी र उर्दू राम्रै बुझ्छु बोल्छु पनि मेरो तालिम पनि एक दुई एक दुई नम्बरमा छ सर्टिफिकेट पनि छ यत्तिको मान्छेले नेपालमा राम्रो काम पाउँछ मैले सेनामा पस्न चाहेँ भने नेपालमा म अफिसर तहको मान्छे हुन्छु अहिले जुद्ध शमशेर महाराजको सरकार छ तिनीहरू लडाइँको कुरो बुझ्ने खालका छन् उता विश्वयुद्धको बादल पनि धुम्बिँदैछ बाबुले पहिलो विश्वयुद्ध देख्नु भयो भोग्नु भयो सायद नागरिक भएर दोस्रो विश्वयुद्धको विनाशकारी युद्ध पनि देख्न पाउनुहुन्छ कि यति मात्र होइन नेपालबाट गएका एकजना कमान्डिङ जर्नरलले यति पढालेखा भएर किन यता बस्छौ भाइ आऊ नेपालमा सिधै सुबेदारको खानकी त मै मिलाइदिउँला भनेका छन् भोलि नेपाली पल्टनको सुबेदार नै भएर लडाईँमा हिस्सा लिन पायो भने अहिले तिम्रा मालिक साहब भएकाहरूले तिमीलाई बराबरीको मानेर हात मिलाउनु पर्नेछ पनि भनेका छन् तिमीले मलाई सम्झाउँदै भनेका थिए बेलायती पल्टनबाट तिमी लड्यौ भने तिमी सामान्य सुबेदार हुनेछौ नेपाली सेनाको तर्फबाट लड्यौ भने त्यही सुबेदार नै हुँदा पनि विशिष्ट सम्मान पाउनेछौ त्यसैले म गोरेको पल्टनमा जान्न भाउ छोराको कुराकानीमा हस्तक्षेप गरेको थिएन भाइले भतिजाको कुरो सुनेपछि धोजबिरले बोल्न नभ्याउँदै भाइले कुरो टिप्यो भतिजो ठिकै भन्दैछ दाई त्यसका कुरा राम्रो लाग्यो मलाई पिन्छिनको के अर्थ हुन्छ राजाको जमानामा हेर न पिन्सिनले नपुगेर म यहाँ चौकीदारी गरेर बसेको छु बरु यसले महाराजीको सेवा गर्यो भने पैसा पनि पाउला जरसापले नै बोलाएको हुनाले मान पनि पाउला यसको के ठेगान उता बिजेत गरेर आयो भने राणाजीको सरकारले पनि यसलाई दुध बात खान दिने होइन एउटा सापले नै यसलाई बोलायो फलानु जर्नेलको मान्छे भनेर अर्कोले खेद्दैन भन्ने लाछाप कसैले लगाइदिँदैन दे गोरेको फौजमा नौ वर्ष टिके भने राणाजीको फौजमा दस वर्ष त टिकौँला है गाली गरे पनि आफ्नै नेपाली भाइले गाली गर्छ माया गरे पनि आफ्नैले गर्छ ए गुर्खा गुखा त भन्दैन त्यो कालेले जसरी त हाम्रो भाग खोज्न आएको होस् भनेर पहेँला दाँत त देखाउँदैन हास्रै सम्झाउन खोजे रामप्रसादले आफ्नो भाउलाई काकाको आडले उसको बल अलि बढेको पनि थियो तर ध्वजबिरको मुहार हाँसेन कम्पनीमा तलब पाइने छँदा खाँदाको जागिर छोडेर यता कुनै टुङ्गो नगरी छोरो अलपत्रिने भयो भन्ने पिरले ध्वजबिरको आँखा अध्ययारो वा भयो खाने बस्ने चिन्ता त थिएन ध्वजबिरलाई हजुरबाउकै पालामा तीन पुस्तालाई खाने सम्पत्ति जोडिएको थियो बाउले पनि सम्पत्ति बढाएकै थिए उसले पनि भएको सम्पत्ति घटाएको थिएन बढाएकै थियो तर बेकामे भएपछि छोरो बिग्रने भयो भन्ने लागेर अध्ययारिएको थियो ध्वजबिर बाहिर साँझ झरिसकेको थियो छोराको कुरा त्यही साँझ हो कि जस्तो लाग्यो दोषबीरलाई त घर जान्छस् कि सिधै नेपाल जान्छस् म त घर जान भनेर यता आएको रामप्रसाद एकछिन रोकियो अलिअलि किनमेल गरेको छु बाँकी केही छ भने किनमेल गरेर उकालो लाग्ने हो नेपाल कहिले जान्छस् पहिले घर जाने बाउ आमाले दिने पिरियालोले तपाईँलाई कति च्यापेको छ भने अलिअलि मलाई पनि थाहा छ आमासँग अलिक दिन खेलेर बस्ने नेपाली पल्टनमा भर्ना हुन जाने भनेपछि आमाको मन चङ्गा हुन्छ आमाले लुजा भनेपछि जिल्ला सदरमुकाम जाने बडा हाकिमबाट स्वीकृति पत्र लिएर पहाडको बाटो काठमाडौँ जाने छोराले बाटो फेर्ने कुरा पनि धोजबिरलाई मन परेको थिएन तर उसँग अर्को विकल्प पनि थिएन छोरो उमङ्गमा भरिएको थियो बाबु दिगदार थियो विराटनगर चोडेको चौथो बिहान बाबु छोरा हतुवागढीमा आइपुगेका थिए गढी नामाकरण भए पनि हतुवागढी पाताल भइसकेको थियो लामो अनि सुक्खा फराकिलो डाँडो कुनै बेलामा यहाँ बलियो गढी थियो भनेर कल्पना पनि गर्न सकिने दुवैतिर खाली हुनाले सधैँभरि पातलो बतास चलिरहने जाडोमा अति चिसो गर्मीमा उठेर कतै जान पटक्कै मन नमान्ने शीतल हावा खान पाइने रमायो रामप्रसाद घरमा आमा रत्नमाया बाबु ध्वजबीर पत्नी चन्द्रकुमारी अनि दुईटी छोरी र एउटा छोराको बिचमा उसले महिना बितायो सौखिन लाउरी जस्तो थिएन रामप्रसादको स्वभाव लाहुरबाट नाम कटाएर आएकोले मात्र होइन एकछिन पनि चुप लागेर बस्न नसक्ने स्वभावको थियो रामप्रसादको क्याम्पहरूमा बस्दा पनि सैनिक कर्म र ड्युटी अफिसरले अराएका काम गरिसकेपछि पुस्तक लिएर बस्ने बानी थियो उसको गाउँमा नयाँ पुस्तक त पाइँदैनथ्यो त्यसैले ऊ पनि अरू गाउँले जस्तै वस्तुभावका लागि घाँस काट्थ्यो सुँगुरको चारो तयार पार्थ्यो परिवारको सामाजिक र आर्थिक हैसियत पनि कुर्सीमा खुट्टा लाउँदै बस्ने खालको थियो तर रामप्रसादलाई यस्तो तरिका मन पर्दैनथ्यो भनेरै काम गर्नु हुँदैन भन्नु ठालुपन हो ठालुपन राम्रो होइन ऊ सबैलाई भन्दथ्यो थियो एक दिन धोजबीरले भन्यो पनि कान्छा त कस्तो कस्तो कुरा गर्छ स मलाई त डर पो लाग्छ है हामी राणाजीको विश्वासको मान्छे मेरा बाजेले भोटको युद्धमा देखाएको बहादुरी पछि राणाजीले हाम्रो परिवारलाई पगरी दिएको राई भनेको पगरी हो तेरो बेहोराले त यो पगरी खोसिन्छ जस्तो लाग्छ है मलाई त बा नौ वर्ष इन्डियामा त्यो पनि बङ्गालमा बसेर मैले धेरै कुरो सुने देखेँ सधैँ एकनासको दिन हुँदैन भारतमा काङ्ग्रेस र कम्युनिस्टहरू गोरा हो तिमीहरू आफ्नो देश फिर्ता जाऊ हामी आफ्नो देशको शासन आफै गर्छौ भनेर आन्दोलन गरिरहेका छन् नेपालका राणाजीको आड भनेका तिनै गोरा हुन् त्यसैले हामी राणाजीका मान्छे हौ भनेर गर्व गर्नु हुँदैन बाबु अब बा मैले कु। कु कु यो कुरा तपाईँलाई मात्र भनेको हुँ बाहुले फेरिनु पर्दैन म पनि राणाजीलाई शङ्का हुने कुनै काम गर्दिनँ यो गुह्य बाउ छोराको बीचमा मात्र रहोस् बङ्गालको पानीमा भिजेको क्रान्तिकारी ज्ञान यसरी नै पोख्नुपर्छ भन्ने टुङ्गो गरेको थियो रामप्रसाद राईले अङ्ग्रेज राणाजी र देशको कुरा गर्दा उसको आँखामा ठकुरी बाबु जिउँदो भएर आउँथे अहिलेलाई यति बुझ्नुहोस् म मा नेपाल माताको मुक्तिका लागि भौत्तारी रहेको एक यात्रु हुँ म आफू जस्ता साथीहरू भेला गरी मुक्ति योद्धा बन्न चाहन्छु अहिले तपाईँले मलाई जति चिन्नु भएको छ त्यतिमै सन्तोष मान्नुहोस् बोल्दा बोल्दैको छोरो टक्क रोकिएर एकहोरो भएको देख्दा धोजबिर छक्क पर्यो कान्छा बाउको बोलीले बौरा रामप्रसादलाई मुसुक्क मुस्कुरायो कान्छा त त यो उमेरमै बुढो हुन थालिछस् तर मलाई तेरो पौरख थाहा छ तेरो ज्ञान बुद्धि पनि थाहा छ तैँले मलाई सधैँ सहाय नै पाउनेछस् रामप्रसाद फेरि मुस्कुरायो मुसुक्क बाउ महिना दिन बित्यो यी केटाकेटीलाई पनि पढाउनु पर्ने बेला आयो यसो कमाइ दमाई पनि बढाउनु पर्यो त्यसैले म अब काठमाडौँ जान्छु किन जानु पर्यो काठमाडौँ सिधै नेपाल जा तेरा जर्नल छाप्रा भनेर काममा लागिहाल बाउ पनि पहिले सबैले नेपाल भन्ने गरेको ठाउँले नै मैले काठमाडौँ भनेको हुँ काठमाडौँ नेपाल देशको राजधानी हो गाउँघरको बोलचालमा राजधानीलाई नै ने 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 नेपाल भनिन्छ त्यहाँ नेपालका श्रीपाँच र श्रीतिन महाराजहरू बस्छन् सिङ्गो मुलुकमा हैकम श्रीतिन भनिने राणाजीको हातमा छ गोरेहरूले अति विश्वास गर्छन् राणाजीलाई गोरेको आड पाएको हुनाले नै राणाजीले नेपालका श्रीपाच महाराजलाई दरबारमा थुनेर राखेका छन् उताको बाटो जाँदा वीरगन्जमा राहदानी बनाउनुपर्छ यता पहाडै पहाड जाँदा जिल्लाको बडा हाकिमले कागज बनाइदिनुपर्छ धोजबिरले भन्यो अब मलाई धेरै अर्थी बुद्धि नदे त जाने तयारी गर यता गाउँमा बरालिएर नबस् यहाँ बसेर तेरो उन्नति पनि हुँदैन छोराको कुनै प्रतिक्रिया थिएन स्वास्नी र छोराछोरी पनि लान खोजे आऊ कि क्या हो बाबुको प्रश्नले जसँग बनायो रामप्रसादलाई आफ्नै बाँसको टुङ्गो नभएको बेलामा कहाँ हिँडलाई बोकी बोकी हिँड्नु पहिले म जान्छु कस्तो जागिर दिन्छन् खानकी कति हुन्छ यिनीहरूलाई उता लगेर पाल्न र पढाउन सकिन्छ कि सकिँदैन त्यसपछि मात्र के गर्ने भनेर टुङ्गो हुन्छ उता लगेर पढाउन सकिने अवस्था भयो भने पछि मिलाएर लैजाउला भएन भने मैले जसरी पढेँ यिनीहरूले पनि त्यसरी नै पढ्छन् अथवा त्यतिन्जेलमा भोजपुरमै सानोतिनो स्कुल खोलिहाल्ला बाबुले निधारभरिको सेतो टिको लाएर छोरालाई बिदा गर्यो आमा पत्नी छोरी अनि छोराले मौन दृष्टिले विदा गरे उसो त लौरी जीवनमा नौ नौ वर्ष बिताएको रामप्रसादको विदाई अप्रत्याशित थिएन यो उसको चौथो विदाई थियो आमाको अनुहार उज्यालो थियो यसपालि छोराले देख्न थालेको विश्वयुद्धको कालो बादल आमाको कल्पनामा पनि थिएन त्यसैले कता कताको गोरे पल्टन छोडेर आफ्नो कान्छाले छेउको नेपाली पल्टनमा भर्ना आउने कुरो उसका लागि खुसीको विषय थियो तर रामप्रसाद सजग थियो कलकत्तामा उसको लामो बास परेको थियो झण्डै चार वर्ष चा। सुभाषचन्द्र बोसको एउटा भाषण उसले सुनेको थियो यो दशकभित्र दोस्रो विश्वयुद्ध हुन्छ युद्धको एउटा शक्ति बेलायत पनि हुनेछ हामीले यही युद्धलाई मुक्तियुद्ध बनाउनुपर्छ बेलायत हाम्रो देशबाट पराजित गरेर लाल किल्लामा स्वाधीनताको झण्डा फहराउनुपर्छ रामप्रसाद घरबाट निस्कियो सदरमुकाम घुम्दै काठमाडौँ छिर्ने उसको योजना विशेष थियो जसका बारेमा अहिलेसम्म उसले कसैसँग छलफल गर्न पाएको अथवा सकेको थिएन ठकुरी बाबु साहबले भनेको थियो नेपालका वास्तविक राजालाई राणाहरूले दरबारमा थुनेर राखेका छन् हामीले उनलाई थुनाबाट मुक्त गर्नुपर्छ र राजाको वैधानिक नायकत्वमा नेपालमा प्रजातन्त्रको स्थापना गर्नुपर्छ तर तिनी राजाले राणाको साखुल्य भएर दशरथ चन्द्र उनका साथीलाई मार्ने सजायमा किन सहि छाफ गरे होलान् यो प्रश्नले रामप्रसादलाई नराम्ररी बिथोलेको थियो मैले यो सच्चाई पत्ता लाउनै पर्छ जुन राजाका लागि ठकुरी बाबुहरू ज्यानको बाजी लाएर लडिरहेका थिए तिनी युवाहरूलाई मार्ने निर्णय ती राजाले कसरी गर्न सकेका होला कसैलाई भन्न नमिल्ने यो अर्को कारण थियो रामप्रसाद राईको काठमाडौँ यात्रा यो प्रश्नको उत्तर नखोज्दा रामप्रसाद राई जोगबनी हुँदै नेपाल खाल्डो छिर्ने बाटो सजिलो हुन्थ्यो तर यो प्रश्नको उत्तर खोज्नुपर्ने हुनाले ऊ लाग्यो भोजपुर बजारतिर त्यहाँ ऊ जस्तै बेलायती फौजबाट नाम कटाएर आएको शेरबहादुर राई दार्जिलिङबाट पढेर आएको लक्ष्मीबहादुर हलुवाई पेन्सन पकाएर आएको श्रीपाल राई नाम कटाएर आएको मछेन्द्रबहादुर राईसँग राम्रै चिन्जान थियो उसको भोजपुर बजार त्यति बेला माझ किराँतको सदरमुकाम भइसकेको थियो हुन त भीमसेन थापाको पालामा ट्रक छाप्ने भनी बसाएको बस्ती टक्सार पनि बजार भइसकेको थियो तर टक्सारमा ट्रक काट्ने पित्तल र तामाका भाँडाकुँडा बनाउने भएको हुनाले बिहानदेखि गहिरो साँझ नपर्दासम्म टाङटाङ टुङटुङ भइरहन्थ्यो त्यसैले टक्सारमाथिको शान्त डाँडामा मिलेर बसेको भोजपुर बजारलाई पूर्व चार नम्बर माझ किराँतको सदरमुकाम बनाइएको थियो बाउकै पालादेखि रामप्रसादको परिवार भोजपुर बजार जाँदा डाँडा गाउँका शेरबहादुर राईको घरमा पास बस्ने गर्थ्यो रामप्रसाद पनि सुरु सुरु त्यतै लाग्यो शेरबहादुरको परिवारसँग नजिकको नाता भएर मात्रै रामप्रसाद त्यहाँ पुगेको थिएन शेरबहादुर स्वयं पनि राजनीतिक रङमा रंग रङ्गिएको छ भन्ने रामप्रसादलाई थाहा थियो कलकत्ता र पटनाको बसाइमा रामप्रसादले धेरै ज्ञान पाएको थियो ऊ राजनीतिको रङ चिन्न सक्ने भएको थियो पटनाको क्याम्प रामप्रसाद राईको नेपाली राजनीतिको दलान भएको थियो शेरबहादुर घरैमा थियो आफ्नो मनले खाएको मान्छेसँग के कुरा लुकाउनु रामप्रसादले अठोट गरिसकेको थियो शेरबहादुरको घरले रामप्रसादलाई न्यानो माया दियो किन नाम कटायो शेरबहादुरले सोध्यो तिमीले किन नाम कटायो रामप्रसादले उल्टै प्रश्न गर्यो धेरै बेर केही बोलेन शेरबहादुर मैले क्वेटामा पुगेपछि भारतीय स्वाधीनता सङ्ग्रामका नेताहरूले लेखेका ले पुस्तकहरू पढे महात्मा गान्धीका आह्वानहरू पनि सुने चन्द्रशेखर आजाद भगत सिंह र राजगुरूलाई बेलायतीहरूले दिएको फाँसीको कथा पनि पढेँ यस्तो शिक्षाले मलाई आफ्नो देशको बारेमा हामीले पनि सोच्नु पर्ने रहेछ भन्ने ज्ञान दियो शेरबहादुरको कुरो सकिएको रामप्रसादले पत्तै पाएन मैले तिम्रो मनको गाँठो फकाइदिएँ अब तिमी आफ्नो कुरा बना मैले पनि देशको छटपट्टि बुझेर नाम घटाएको हुँ कलकत्ता चार वर्ष अनि पटनामा म दुई वर्ष बसेँ तिन वर्ष भिन्न भिन्न ठाउँमा पुर्याइएँ पहिलेदेखि नै गोरेर उसको कमान्डरका कालीहरूले त नाम गाली गर्दा मन पिरोल्थ्यो छटपट्टि हुन्थ्यो कलकत्तामा बसेको समयमा मैले ठकुरी बाबुजी भन्ने नाम गरेका सज्जन मान्छेसँग सङ्गत गर्ने मौका पाएँ तिनले भने भाइ तिमी जस्ता दराखरा मान्छे अर्काको चाकर भएर बस्नु हुँदैन तिमीले अब नेपाल फर्किनुपर्छ तिमीसँग सिप छ ज्ञान पनि बढाएका छौ जागिर खाए पनि उतै गएर खाऊ तर नेपाल आमाको मुहार हँसाउने काम गरेर मानव चोला सार्थक पार्ने काम गर मलाई फर्किएर जा जाँ गराउने गुरु तिनी ठकुरी बाबुजी हुन् अब के गर्छौ शेरबहादुरले सोध्यो म काठमाडौँ जान्छु सिधै शाह थर भएका एकजना जर्सापले पनि तिमी जस्तो मान्छे नेपाली सेनामा काम गर्नुपर्छ तिमी काठमाडौँ आऊ म तिमीलाई यताको खानकीमा सजिलै लगाइदिन्छु त्यसपछि तिमी आफै प्रगति गर्न सक्छौ भनेका छन् तिनको भनाइ पत्याएर यता लागे हौ घात गरे पनि मलाई कुनै डर छैन हातपाखुरा बलिए छन् एकछिन रोकियो रामप्रसाद तर तिनले धोका देला जस्तो मलाई लागेको छैन जर्नेल राणा होइनन् शाह हुन् ठुलाहरूको लडाइँ ठुलालाई नै थाहा हुन्छ साहतर्का भएको हुनाले राणाको जगजगीसँग डराएका अथवा चिडिएका पनि हुनसक्छन् धोका नदेलान् मेरो शुभकामना छ शेरबहादुरले भन्यो राम्रो काम गरेर रा सेनामा नाम, नाम कमाऊ धेरैभन्दा धेरैलाई साथी बनाऊ ताकि तिम्रा ठकुरी बाबु साहेबको सपना पुरा गर्ने काममा लाग्दा धेरैले तिमीलाई साथ दिउन् पिठोमा गजक्कको पल्टने झोला फेरिेर ओह्रालो लाग्यो रामप्रसाद देउरालीतिर उसलाई हतार थिएन अगाडि जान यसो नेपालको पहाडी जिल्लाको भूगोलको जानकारी लिने योजना थियो उसको अल्छी लाग्दो यात्रा थियो रामप्रसादको फटाफट हिँड्न उसलाई पनि जागर चलेको थिएन पल्टनै छन् कोही गाउँमा भनेर थाहा पाएपछि घाम नझर्दै बास बाँस बसिहाल्थ्यो चिन्जान गर्थ्यो सम्बन्धको बलियो गाँठो बाँध्ने कोसिस गर्थ्यो रमाइलो मान्यो रामप्रसादले रुम्जाटारमा फराकिलो टार, टार। सपक्क मिलेको बस्ती झन्डै झन्डै बजार भन्ने मिल्ने सफा सुग्गर उस्तै रुम्जाटारको कोदाको पिठो निर्गुणको दाउन धर्मकर्म गुरुङले गरे छक्क परे बाहुन यो गीत उसले पल्टनमै सुनेको थियो रुम्झाटारमा उसकी फुफूको घर थियो हप्तै दिन बस्यो रुम्झाटारमा रामप्रसाद ठुलो र रा, फराकिलो टारमा मुक्ति सेनाको परेड भइरहेको सपना देख्यो उसले रुम्जाटारका असल र मिहिनेती मान्छेसँग सङ्गति बढाउन मन लागेको थियो उसले आफू जस्तै पल्टन या खोज्यो तीन भाइ रहेछन् सबै पल्टनको जागिर सक्काएर आएका धेरै कुरो गरेन उसले तर पनि खुसुक्क भनिहाल्यो पल्टनीहरूले जहिले पनि परिवर्तनलाई साथ दिनुपर्छ पल्टन जानेहरूले जति गाउँमा बस्नेले जानेका हुँदैनन् त्यसै झोक्राएर बस्नुहुन्न बरु एउटा स्कुल खोल्नुहोस् छोराहरू पल्टन जाँदा कालो अक्षर भैँसी बराबर भन्ने त हुँदैन यतै बाह्रखरि छिचोलेर गए पनि उता बडुवा पनि अलिक छिटो हुन्छ बाटामा धेरै दिन बिताउनु परेको हुनाले पन्ध्र दिन लाग्यो साँगा भन्ज्याङ पुग्न रामप्रसादलाई साँगाको पार्टीमा पुगेपछि आराम गर्ने मन बनायो रामप्रसादले भोलिपल्ट गन्तव्यमा पुग्ने कुरामा ढुक्क थियो उसले जोगाएर राखेको कागज फुकालेर हेऱ्यो जनरल पुरेन्द्र विक्रम शाह विशालनगर अङ्ग्रेजी अक्षरका सुन्दर लिपिमा लेखिएको थियो यो नाम जर्नेल पनि सुन्दर सुकिलो अनुहारको थियो प्राय कालो चस्मा लगाइरहन्थ्यो कतै जर्नेलको आँखामा खोट त छैन भन्ने चस्च लागेको थियो रामप्रसादलाई ध आँखामा खोट भएको मान्छे कसरी झर्नेल हुन्छ आफ्नै मनलाई प्याट्ट हिर्काएर सम्झाएको थियो रामप्रसादले साँगाको खोसतिर झर्नुभन्दा अगाडि माथिको डिलमा उभिएर रामप्रसादले पर परसम्मको भूभाग निहाल्यो आँखाले देखिने ठाउँसम्म बुहाकृति देखेर ऊ छक्क पर्यो छ साना डिस्काहरू उठेको समतन्न फाँट पोथ्रापोथ्री जस्ता देखिने बस्तीहरू बजारको रूप नै ने देखिँदैन नेपालको राजधानी दिल्ली वा कलकत्ता जतिको नभए पनि पटनासम्मको त होला भन्ने लागेको थियो उसलाई त्यति पनि रहेनछ एकछिन दिक्क मान्यो उसले तर सबैतिरको विशेषता काठमाडौँ उपत्यकामा पनि रहेछ उपत्यका वरिपरिको जङ्गल हरियाली बोकेर रह उभिरहेको थियो उपत्यकाभित्रै पनि ठाउँ ठाउँमा जङ्गल जोगाइएको जस्तो लाग्यो उसलाई यतिको बाक्लो हरियाली त उसले देखेकै थिएन पहिले कुनै पनि सहरमा गरिब बस्ती हरियालीको सुन्दर वर्को ओढेको उपत्यका मास्तिर निलो आकाश पर निकै पर कामको चमकमा टल्किरहेको सेतो र चम्किलो हिमाल रामप्रसादले भेटेको काठमाडौँ यस्तै थियो साँझमा होइन उज्यालोमा भर्सक बिहानीको उज्यालोमा जरसाबको दरबार छिर्न चाहन्थ्यो ऊ नेपालका पशुपतिनाथ किरातेश्वर हुन् भन्ने थाहा पाइसकेको थियो राईले पशुपतिनाथ खासमा नेपालीका देवता हुन् भन्ने उसको विश्वास थियो त्यसैले आफ्नो ईश्वरको दर्शन पनि गर्न चाहन्थ्यो दरबार छिर्नु अघि त्यो साँझ ऊ पशुपति परिसरतिर लाग्यो साँझको आरती हेरेपछि एउटा पार्टीमा आनन्दले निदायो रामप्रसाद कञ्चन पानी छातीमा बोकेर बगेको थियो बागमती पानी ठिक ठिकैको थियो चुम्लुङ्ग डुबेर बागमतीको पानीले जिउ सफा गरिसकेपछि उसले पशुपतिको दर्शन गर्यो र विशालनगरको भूगोल सोद्धै अघि बढ्यो बीचको धोबी खोलो तरेर अलिकति उकालो लागेपछि ऊ सजिलै पुग्यो विशालनगर जर्साफको दरबारमा दौरा सुरुवाल पोसाकमा सजिएको पाले मूल ढोका बाहिरै थियो मलाई जरसाफले बोलाइ बक्सेको हो सम्भ्रान्त भाषा बोल्यो रामप्रसाद मेरो नाम रामप्रसाद राई हो जरसाफमा मेरो नाम पुराइदेऊ एकछिन ऊ त्यो कुनामा उभिँदै गर्नुहोस् म खबर गरेर आइहाल्छु आधा घन्टा कुर्नु पर्यो राईले तिमी भाग्यमा नै रहेछौ राई पाले उसलाई एउटा कर्मचारीको अगाडि लगेर उभ्याइदिएपछि कर्मचारीले भन्यो जरसाफबाट तिमीलाई अहिले बाहिरी लङमा बस्ने कोठा र खानपानको व्यवस्था मिलाउनु हुकुम भएको छ तिमीले काम नपाएसम्म यहीँ बस्ने हो यस्तो बसाइ हाम्रा जरसापको नियम जस्तै हो काम पाएपछि तिमी खटाएको ठाउँमा जानुपर्छ चा। महाराजको चाकरीमा जाने समय भइसकेकाले अहिले तिमीले जरसापको दर्शन पाउन सक्दैनौ जरसापको फिर्ती तिमीलाई हाजिर गराउने हुकुम भएको छ काम पाउँछौ कि पाउँदिन भन्ने आशंका त थिएन जरसापले बोलेको कुरो पुर्याउँछन् भन्ने विश्वास बोकेरै बाटा लागेको थियो रामप्रसाद राई तर दिन बिताउन साह्रै सकस पर्यो रामप्रसादलाई आखिर समय हो त्यो कसैलाई कुरेर बस्दैन ढिलो ढिलो गरेर पनि दिन बित्नै पर्थ्यो त्यो बित्यो साँझलाई बिदा दिएर धरतीमा रात ओर्लियो बाहिर अन्धकार थियो तर जर्साफको घर उज्यालो थियो बिजुली बत्ती बाल्ने बाग्यमा नै रहेछन् जरसाफ रामप्रसादले वरिपरि हेरेपछि मन मनै भन्यो सके ठुले राणाजीका नातेदार पो हुन् कि यति विश्वासका साथ बोल्ने श्रीतिन महाराजका जुवाई पो हुन् कि कतै नभन्दै जरसापले बिर्सिएको रहेछ रामप्रसादले अभिवादन गर्न नपाउँदै जरसापले उसलाई भन्यो मैले तिमीलाई बिर्सिएको छैन राम्रो काम गर्यो तिमीले नेपाली पल्टनमा काम गर्ने कुरो कुनै गाह्रो छैन मैले सबै मिलाएको छु तिमीले अरूको जस्तो शून्यबाट तालिम लिन पर्दैन एकैचोटि जमदारको खान्की पाउँछौ महाराजको भलो हुने गरी काम गर महाराजको सेवाका लागि नै मैले ब्रिटिस पल्टनको जागिर छोडेको हुँ म लेखफ गर्न जान्दछु फौजमै काम गरेकोले मेरो शरीर पनि दर्विलो छ एता त्यो राकी, राकी उता म सुबेदार थिएँ यता त्योभन्दा तल झर्नु नपरोस् हजुरले यति राखी हका राखी दिए पुग्छ त्यसमा तिमीले चिन्ता नलियो हुन्छ जर्नेलले भन्यो तिमी उताको सुबेदार थियौ भने यता पनि सुबेदारी नै पाउँछौ तर त्यसका लागि तिमीले तिनवटा जाँच पास गर्नुपर्छ घोडा दौड फायरिङ र लेखापढी भोलि तिमी टुँडी खेलमा पुग म तिमीलाई कुनै कप्तानको जिम्मामा लगाइदिन्छु उसैले तिम्रो जाँच लिन्छ दङ्ग पर्यो रामप्रसाद यी त उसका बायाँ हातका खेल थिए घोडा दौडमा कम्पनी फर्स्ट भएको थियो उडेको चरो झार्ने पौरख देखाइसकेको थियो उसले पटक पटक लेखापढीमा त नेपालको कप्तानले पनि उसलाई भेट्न सक्दैन थियो सुबेदारको जागिर कुशल कोडचडी तारो मिस नजाने यी तीन खुबीले रामप्रसाद राई जर्सापहरूको प्रिय पात्र बन्यो राजा र राणाजीको शिकार क्याम्पमा गइरहने अवसर पनि पायो धेरैजसो श्री तिन महाराज युद्ध शमशेर बेला मौकामा श्री तिन युद्ध शमशेर र श्री पाँच त्रिभुवनको सगोल अनि कहिलेकाहीँ श्री पाँच त्रिभुवनको शिकार टोलीमा तर नजिकैको जंगलमा ठुला मान्छेको शिकारको सारथी भएर जाने चिनारी तीन महिनामै गराइसकेको थियो उसले शिकारको सिलसिलामा उसले थाहा पायो पुरेन्द्र विक्रम शाह राज खानदानका नजिकका ठकुरी र युद्ध शमशेर महाराजका जुवाई रहेछन् छ महिना पनि बितेको थिएन पुरेन्द्र विक्रमले उसलाई घरमा बोलायो रामप्रसाद अब तिमी बिहे गर राम्रै संरक्षणमा रहेकी ठकुरीकै छोरी हो घर परिवार चलाउन सक्छ एक्लै कति बस्छौ शिकारका कारण श्री तिन र श्री पाँच दुवै महाराजको आँखामा चढेका छौ दुवै महाराज सन्की छन् रक्से खाको झोकमा कुन लठ्यौरी बिराइदिन्छन् पत्तो हुँदैन दुवै महाराजको सनकको ठेगान हुँदैन जेवानी हाम्रो घरको तालिममा बसेकी छोरी हो यो तिमीलाई साथी र स्वास्नी दुवै हुन्छ महाराजहरूले कुरो कोट्याउँदा तिमीलाई उम्किन पनि सजिलो हुन्छ सधैँ तिमी काठमाडौँ बस्न पाउँदैनौ भोलि तिमीले काठमाडौँ छोडेर बाहिर जानुपर्ने पनि हुनसक्छ त्यस्तो बेलामा महाराज कि लठ्यौरी काम लाग्दिन दुःख सुख खेपेकी यही छोरी काम लाग्छ यति कुरा सुनेपछि अल्मलियो रामप्रसाद उसको सपना आँखा अगाडि आएर नाच्न थाल्यो राणाजीको शासन हटाउनु छ राजा पनि राम्रा मान्छे होइनन् ती राणाजीकै मतियार भएका छन् अहिलेसम्म यी जर्नेल राणाजी होइनन् राजाका थर भाइ हुन् तर पनि के ठेका यिनले पालेकी केटी भोलि पोलाहा भएर निस्क्यो भने के होला तर ऊ कुनै पनि हिसाबमा जर्नेललाई चिड्याउन थियो त्यसैले मनमनै अठोट गर्यो सके सपारौँलाई नसके घरमा लगेर थन्काइदिउँला के भो केही भएको छैन साप एक्कासी सोच्दै नसोचेको कुरो आएको हुनाले अल्मल हुँ म सापको मान्छे हुँ मेरो भलोचित सापले यो ठाउँमा ल्याइबक्स्या हो सापको आदेश र सल्लाह मेरा लागि सधैँ स्वीकार्य छ खुसी भयो जर्नेल हुन पनि रामप्रसाद जर्नेल पुरेन्द्र विक्रम शाहको खास मान्छे भइरहेको थियो त्यति बेलासम्म महाराजले आँखा लागेका थिएनन् रामप्रसादमाथि किनभने बोली भुइँमा झर्न नपाउँदै जर्नेलले रामप्रसाद राईलाई महाराज सामु पुऱ्याइहाल्थ्यो महाराजले भनेपछि एउटा पशु ढाल्न रामप्रसादले कहिले दोस्रो गोली खर्चिनु परेको थिएन नियमित सैनिकभन्दा शिकारी सैनिक भएको थियो रामप्रसाद हाजिरीमा जानुभन्दा गाह्रो काम थियो राजा र महाराजको शिकारको कार्यक्रम पर्खेर बस्नु दुई वर्ष पुरा भएको थियो नेपाली सेनामा जागिर खाएको ओम बहालमा बस्थ्यो उडेरा लिएर ओम बहालसँग जोडिएको थियो प्रजा परिषद प्रजा परिषदसँग लहस्यको थियो रामप्रसाद साप बाबुआमा केटाकेटी छन् घरमा महाराजको शिकारको कार्यक्रम पनि रहेनछ यसपालि दसैँको बिदामा यसो घर पुगेर आउँ कि भन्ने लागेको छ जाऊ म मा महाराजमा जाहेर गरौँला रामप्रसाद राई घरतिर लाग्यो दुई वर्षपछि दसैँमा रमायो राईको परिवार पन्ध्र दिन बितेको पत्तै भएन बाउ तपाईँलाई थाहै छ जमाना फेरिएको छ केटोलाई पढाउनु पर्छ यसलाई म लान्छु ठोली छोरीलाई पनि यसो बारखरी छिचो ल्याउन सकियो भने पछि दुःख पाउँदिनँ तिन चार वर्षमा यसको बिहे गर्ने समय आउँछ पढ्यो भने केटो पनि राम्रै पाउँछ यहाँ तपाईँहरूलाई बुहारी र सानी केटी छँदैछ आखिर काम गर्नु केही छैन क्यारे पाल्न सक्छस् के बाबुले सोध्यो बाबुको कुरो सुनेर रामप्रसाद हाँस्यो निश्चल हाँस्यो बाउ पनि पाल्न नसक्ने भए पढाउन नसक्ने भए लान्थे कतै अहिलेका केटाकेटी जे भए नि सहर बजार देख्छन् केही सिक्छन् अब यिनले बेलायती पल्टनमा जागिर खान जाने कुरो भएन नेपालमा नपढी केही पाइने होइन छोरो बाहिरै बस्ने हुनाले दोषबीरका लागि नातिनातिना अत्यन्तै प्रिय थिए नाति नातिनालाई बोलाउने उसका आफ्नै शब्द थिए नाति नेत्रप्रसादलाई यो मेरो वंश चलाउने जेठो नाति भन्थ्यो नातिनी बालकुमारी राईलाई चाहिँ बालु भनेर बोलाउँथ्यो ध्वजबिरलाई छोराको कुरो उचितै लाग्यो छोराले नातिलाई बेलायती पल्टनमा किमार्थ जान दिँदैन भन्ने उसले बुझिसकेको थियो नेपाली पल्टनमा एकैचोटि सुबेदार पद पाएको हुनाले छोरामाथि उसको विश्वास बढेको पनि थियो बालु त पनि बाउसँग जान्छस् नातिनी खिसे घाँसी तेरो बाउले तँलाई पढाउनु भनेर लगेको राम्ररी पढ्नु है छोराले नातिलाई यत्तैको पल्टनमा लाउन सक्छ भनेर उसले नाति नातिनी दुबईलाई नेपाललाई जाने अनुमति दियो दुई सन्तान लिएर रामप्रसाद राई राजधानीतिर लाग्यो अर्को चार वर्ष बितिसकेको थियो काठमाडौँमा रामप्रसाद राईको बिचमा दुई, दुई पटक घर जाने विधा पनि पाएको थियो रामप्रसादले घर र ससुराली दुई दरबारका प्रिय भएकाले जनरल पुरेन्द्र विक्रम शाहको जनरली सदावर्त रहने सत्य पनि रामप्रसादले पत्तो पाइसकेको थियो यस्तो जर्सा दाइना हुन्जेल उसले बारेमा चिन्ता फिक्नु पर्ने ठाउँ पनि भेटेन तपाईँ सुन्दै हुनुहुन्छ बुलबुल कम्युनिकेसनको प्रस्तुति जननायक रामप्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्ति वीरको सपना बोसको अनुमान सत्य भयो दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध भन्दा विनाशकारी भएर धरतीमा ओर्लियो पहिलो विश्वयुद्धको कालमा छिटा समेत नपरेको नयाँ भूभाग पनि युद्धको भूमरीमा छिर्यो त्यो थियो जापान पहिलो विश्वयुद्धमा कतै उपस्थित नभएको जापान दोस्रो विश्वयुद्धमा अमेरिका समेतको आँखामा चढिसकेको थियो एसियामा जापानले युरोपेली मुलुकका ससाना उपनिवेश मात्रै होइन चीन कोरिया र भारत जस्ता देशमा पनि आक्रमण गरेको थियो र चिताइ नसक्नुको सबै मुलुकलाई टक्कर दिएको थियो चीन र कोरियामा जापानको अर्को नाउँ नै नरसंहार बन्यो गाउँका नाउँ आगो लाएर समाप्त पारेर जापानले चीन र कोरियालाई तहस नहस पारेको थियो विश्वमा कहिल्यै घाम नहस्ताउने साम्राज्य भनी नाम कहलिएको बेलायतलाई जताततै आछु आच्छु खेलाएको थियो जापानले सुभाष चन्द्र बोस भारतीय राष्ट्रिय काङ्ग्रेसका सभापति थिएनन् त्यति बेला तर सिङ्गो भारत उनकै नारामा ओर्लिएको थियो आजाद हिन्द फौज स्थापना गरी उनले बेलायतलाई टक्कर दिइरहेका थिए रामप्रसादको चासो सुभाषचन्द्र बोसतिरै चढेको थियो उसले सुभाषचन्द्र बोसलाई देखेको थियो भेटेको थियो उनको मुक्ति सङ्ग्रहको कुरो सुनेको थियो तर नेपाल सरकारले विश्वयुद्धमा बेलायती सरकारलाई सघाउने निर्णय गर्यो नेपाल कतै नलागोस् तटस्थ बसोस् भन्ने चाहना थियो रामप्रसादको त्यस्तो हुँदा सुभाषचन्द्र बोसको तागत बढ्थ्यो बोसको फौज हार्ने भयो सुस्केरा छोड्यो राईले उसलाई नेपाली फौजको तागतको जानकारी थियो तर रामप्रसादले युद्धमा जानु परेन उसलाई देशको चार भागमा चलेको भर्ती केन्द्रको निरीक्षण एवं नयाँ भर्ना भएका युवाहरूको विदाईको जिम्मेवारी परेको थियो नेपाल सरकारले भर्ती सम्बन्धी सबै निर्णय गर्ने अधिकारसहित रामप्रसादलाई भर्ती निरीक्षणको जिम्मेवारी दिएर काममा पठाएको थियो यो निर्णय पनि शाह जर्नेलकै निर्देशनमा भएको थियो तर बेलायत सरकारले नेपालको चार क्षेत्रमा भर्ती केन्द्र खोलेको थिएन पूर्व धरहानमा क्याम्प थियो तर भर्ती केन्द्र धनकुटा बनाइएको थियो पश्चिमतिर कुनै क्याम्प थिएनन् सिङ्गो पश्चिम क्षेत्रको भर्ती केन्द्र भारतको गोरखपुरमा हुँदै आएको थियो युद्धको बिबिसिका भारतको टाउकोमा आइसकेको थिएन ना। त्यसै हुनाले रामप्रसाद र उसको विदाई टोली काठमाडौँ अमलेखगञ्ज वीरगञ्ज रक्सोल हुँदै भारतीय रेलको बाटो विराटनगर छिरेर धनकुटा पुग्यो धनकुटा पहिलो भर्ती केन्द्र थियो नेपाली युवालाई छिटो छिटो मोर्चामा पठाउन सकियोस् भनेर बेलायतीहरूले उनीहरूको रेल लाइनलाई जोगबनीसम्म तानेका थिए बेलायती सरकारले युद्ध प्रयोजनका लागि नेपालको सीमासम्मको नवनिर्माणलाई तीव्रता दिएको थियो ठूलो सङ्ख्यामा भर्तीवाले युवालाई बोक्न रेल सेवा नै प्रभावकारी हुन्थ्यो भर्ती जाहान चाहने युवा नेपालमै थिए रेल लाइनका लागि चाहिने काठको जङ्गल पनि नेपालमै थियो त्यो जङ्गल मासेर त्यसलाई रेल लाइनको निर्माण स्थलसम्म लाने सस्तो श्रमशक्ति पनि नेपालमै थियो बेलायत सरकारलाई आफ्नै मुलुक इन्डियाका भन्दा नेपाली सैनिकमाथि विश्वास थियो शून्य डिग्रीको चिसोमा युद्ध मोर्चामा तेर्सिएर बेलायती सम्भ्रान्तलाई कोठाभित्र बसेर तातो कफी खान दिने भनेको गोर्खाली मात्रै हुन् भन्ने सत्य बेलायती हाकिमले बुझिसकेका थिए अरू के चाहिएको थियो र बेलायतलाई रेल लाइन बनाउन इन्जिन डब्बा र लाइन उसकै कारखानामा बन्थे बाँकी कच्चा पदार्थ नेपालमै थिए जसलाई मनपरी ढङ्गबाट दोहन गर्न नेपाल सरकारले भारतको बेलायती सरकारलाई छुट दिएको थियो दरिला राई र रा लिम्बू केटाहरूमा उत्साह थियो त्रास थिएन एउटा त उनीहरू भर्तीमा जाँदै थिए दोस्रो गाउँघरमा हुर्किएको कुनै पनि नेपालीले युद्धको विनाशकारी विविषिकाको अनुमान पनि गरेको थिएन बेलायतले धनकुटामा भर्ती खोलेर युद्धको आगोमा झोस्दैछ भनेर जानकारी पाएको भए भर्ती एक चौथाइ पनि हुने थिएन सत्य बुझेको रामप्रसादले उदा शाखाले भर्तीको लाइनमा उभिएको युवा पङ्क्तिलाई हेरेर भन्यो डु अर डाई गर या मर यो अङ्ग्रेजी पल्टनको नियम हो यसमा कायरता नदेखाए या त छातीमा बहादुरीको तक्मा लगाए या युद्धमा शहीद भएर नेपाल आमाको नाम राखे अनुशासन नभएको फौजले कहिल्यै लडाईँ जित्दैन नयाँ नयाँ कुरा सिक्ने मौका पाएका छौँ दुनियाँका नयाँ रीत सिक्ने मौका पाएका छौँ सिक्ने अवसर कहिल्यै नगुमाउनु आफ्नो अघितिर उभिएका तन्नेरीहरू दशैँको मौलोमा बाँधिएको निरीह जनावर जस्तै लाग्यो उसलाई त्यसैले होला तल गोपा क्याम्पदेखि सँगै आएको पहिलोपटक नेपालभित्रै युवा भर्तीको जिम्मा लिएर आएको गोरा अफिसरले मचक्क हात मिलाउँदै भन्यो थ्याङ्क यू अफिसर धन्यवाद छ तपाईँलाई रामप्रसाद राईको छाती गर्वले फराकिलो भयो गोर्खा र गुखाको व्यक्तिगत अपमान सेतो छालातिर फर्किएर गए जस्तै लाग्यो उसलाई इट्स माई ड्युटी अफिसर यो मेरो कर्तव्य हो आई हेभ कम फ्रम नेपाल आर्मी म नेपाली सेनाबाट आएको हुँ नेपाल गभर्मेन्ट डिसाइड टु सपोर्ट द ब्रिटिस एम्पायर नेपाल सरकारले बेलायती साम्राज्यलाई सघाउने निर्णय गरेको छ रामप्रसाद राईले आफ्नो जस्तै भाकामा जवाफ दिएको सुनेर रेकर्टी अफिसर दङ्ग पर्यो रेकर्टी अफिसरको खुसी देखेर छेउछाउमा उभिएका नेपालीलाई पनि आनन्द लाग्यो आफ्टर यु लिभ यु विल गो टू नेक्स्ट रिक्रुटमेन्ट सेन्टर वी हेभ टु ट्राभल नट लेस देन फिफ्टिन डेज तिमीहरू यहाँबाट बाटो लागेपछि हामी अर्को भर्ती केन्द्रमा जान्छौँ हामीले कम्तीमा पनि पन्ध्र दिनको यात्रा गर्नुपर्छ त्यो ठाउँमा पुग्न थ्याङ्कयू थ्याङ्कयू भेरी मच धेरै धेरै धन्यवाद आफूलाई अबर परेको बेला तिमीहरू जति पनि यू दिन्छौ नि मोरा दिन मन हो यू दिन पैसा लाग्दैन रामप्रसादले मन मनै भन्यो सुभाषचन्द्र बोसले यसको आधा नेपाली पाए तिमीहरूलाई ठाडो पुच्छर लाएर बगाइदिन्थे बासीखोराबाट रामप्रसादको सिँगै परिवार आएको थियो छोराले गुरासापसँग के कुरा गर्यो परिवारको कसैले बुझेन गुरासाप र उसका साथीहरू हिँडेपछि रामप्रसाद आफ्नो परिवार भएतिर आयो आमाले उज्यालो अनुहारले छोरालाई सोधि तैँले घोरासाफको भाका बोले आउ कान्छ हो आमा त हामीसँग घर जाँदैनस् मैले अहिले घर जान मिल्दैन आमा युद्धको रनकोट नेपालमा आइसक्यो हामी कसैले पनि छुट्टी लिन पाउँदैनौँ मैले भोलि बिहानै धनकोटा छोड्नुपर्छ यताबाट म पाल्पा अनि पोखरा जान्छु त्यहाँबाट काठमाडौँ जानुपर्छ अहिले मैले कसैले आफूसँग लान मिल्दैन छोरो अहिले लडाइँमा जानु नपर्ने भयो तर युद्धमा के हुन्छ हुन्छ त्यसैले धनकुटामा छोरा भेट्न तँ जा बुहारी र नातिनीलाई पनि लैजा भनेर बाबुले भनेपछि हामी तँलाई भेट्न मात्र आएको हाम्रो चिन्ता नगर हामी पाख्रिवास गरेर बस्छौँ भोलि बिहानै बाटो लाग्छौँ घाट तरेपछि त गाउँ पुगे सर भइहाल्छ नि एउटा झोलामा <laughs> सुन्तला किनेर राखेको थिएछ राईले आफ्नो बुढीलाई सुन्तलाको झोला देख बुझाउँदै राईले भन्यो आमा र छोरीलाई खुवाउँदै लैजा हतार गरेर नहिँड्नु आरामले जाँदा पनि भोलि घर पुगिन्छ नपुगे पर्सि पुगिन्छ आखिरमा पुग्ने भनेको घरमै हो सहरमा केटाकेटी पढ्दै त छन् चन्द्रकुमारीले पनि अप्ठ्यारो नमानी सोधी पढ्दैछन् त साह्रै पिर्नली भोलि म यहाँबाट पाल्पातिर लाग्छु पाल्पाबाट पोखरा जान्छु त्यहाँबाट म काठमाडौँ फर्किन्छु यो लडाइँ चलुन्जेल छुट्टी नमिल्न पनि सक्छ अङ्ग्रेज सरकारलाई दुई लाख पचास हजार फौज पठाएर सहयोग गर्ने भन्ने आदेश छ महाराज युद्ध शमशेरको पहिलो हुद्दाले पुगेन भने फेरि एकपल्ट यता आउनुपर्ने हुनसक्छ लाई डाडातिर लगाएपछि रामप्रसाद आफ्नो टिमसहित वासस्थानतिर लाग्यो बिहानै रामप्रसाद राईको भर्ती विदाई कमिटी दरानतिर लाग्यो उसको दोस्रो गन्तव्य थियो पोखरा रेलको बाटो लामो हुने नै भयो जोगबनीबाट छुटेको रेल पटना घुम्दै गोरखपुर पुगेको थियो समुच्चा पश्चिमका लागि बेलायतीहरूले गोरखपुरमा भर्ती केन्द्र खोलेका थिए भर्ती गर्ने अधिकारी बागलुङतिरको एउटा जम्मादार थियो उसको निगरानी गर्न गोराहरू आफ्नै बसेका थिए नेपाली भाइलाई रामप्रसादले आफ्नो परिचय दियो र भर्नाको निगरानीमा बसेका गोरा अफिसरसँग भेट गराउने प्रस्ताव राख्यो हाम्रो सरकारले बेलायत सरकारलाई दुई लाख पचास हजार प्रशिक्षित अर्ध प्रशिक्षित जवान सहयोग गर्ने निर्णय गरेको छ म नेपाल सरकारको तर्फबाट भर्ती नियन्त्रण निर्देशनको काममा खटिएको अफिसर हुँ पूर्वमा तपाईँहरूले घोपामा क्याम्प खोलेर यो कामलाई सजिलो गरिदिनु भएको छ तर पश्चिमतिर कतै क्याम्प खोल्नु भएको छैन भर्तीलाई हाम्रो भित्री गाउँसम्म पुर्याउने हो भने तपाईँहरूले पश्चिममा कम्तीमा पनि तीन क्याम्प खोल्नुपर्छ एउटा पोखरामा त्यहाँ तपाईँहरू क्याम्प खोल्ने तयारी गरिरहनु भएको छ भन्ने सुनेको छु त्यसको कामलाई गति दिनुपर्छ बोराले पोखराको रणनीतिक महत्त्व बुझेर वा नबुझेरै हो यस यस ओके ओके भनिरह्यो अर्को क्याम्प तपाईँहरूले सिमाना नजिकै स्थापना गर्नुपर्छ कहिले तराई नदेखेका आफ्ना युवाहरूलाई हामी एकैचोटि गोरखपुर पठाउन सक्दैनौँ उनीहरूको सुरक्षाको विषयमा हामीले ध्यान दिनुपर्छ तेस्रो क्याम्प तपाईँहरूले सुर्खेतमा खोल्नुपर्छ यसरी धरान पाल्पा पोखरा र सुर्खेतमा तपाईँहरूले आफ्नो खर्चमा क्याम्प खोल्नुभयो भने मात्र हामी साढे दुई लाख सङ्ख्या पुरा गर्न सक्छौँ हामी माथिल्लो तहसँग परामर्श गरेर तपाईँको सरकारलाई खबर गर्छौँ उनीहरूले जवाफ दिए तपाईँहरूले भर्ती केन्द्र खोल्न ढिला गर्नुभयो भने हामी दुई लाख पचास हजार नयाँ भर्ती पुर्याउन सक्दैनौँ सक्तो छिटो गर्न हामी कोसिस गर्नेछौँ गोरखपुरमा अड्गिन रामप्रसाद राई सँगै थियो प्रेम कुमार राई काका मैले एउटा कुरा बुझिनँ किन यी गोरालाई ठाउँ ठाउँमा क्याम्प खडा गर भन्नुभएको यिनीहरू जुका हुन् टाँसिएपछि रगत खाएर हैरान पार्छन् भन्नुहुन्थ्यो हामीसँग त मसँग छ स लामो समयसम्म छस् तैँले सबै कुरा बुझ्नु राम्रो हुन्छ यसबाट मैले दुईवटा फाइदा निकाल्ने सोच बनाएको छु एउटा त सबै क्याम्पको स्थापना नेपाली सेनाका रामप्रसाद राईले गरेका हुन् उनी आफै गोरखपुर गएर बेलायती प्रतिनिधिसँग कुरा गरेर क्याम्प यहाँ ल्याएका हुन् भर्ती जाने नेपाली भाइहरूका सुविधाका लागि उनले यो काम गरेका हुन् भन्ने सन्देश जानुपर्छ जति जति ठाउँमा यो जानकारी पुग्छ कम्तीमा पनि तिती ठाउँमा रामप्रसाद र रा उसले गरेका राम्रो कामको खबर पुग्छ दोस्रो चाहिँ हामीलाई तालिम प्राप्त भूपूको आवश्यकता पर्छ विश्वयुद्धपछि बेलायतले यी सबै केटालाई जागिर खुवाएर पाल्दैन बेलायती सेनाले विदा दिएकाहरूलाई मातृभूमिको मुक्तिमा लगाउँदा हाम्रो फौज आफै तालिम प्राप्त मुक्ति सेना बन्छ हामी धेरैभन्दा धेरै तालिम प्राप्त भूपूलाई युद्धमा लगाउन सक्छौँ ठ्याक्कै हप्ता दिन लाग्यो पोखरा पुग्न नेपाल प्रवेश गरेपछि दिनभरि हिँडेर बेलुका खस्यौलीमा बस्यो रामप्रसादको टोली नयाँ भूगोल नयाँ प्रकृति उकालो ओह्रालो फेरि उकालो अनि फेरि ओह्रालो नेपालको विशेषता भनेकै चारको से वनको मैदान चुरेका साँगुरा डाँडाहरू घण्टा घण्टामा प्रकृति फेरिने महाभारत अग्ला र चाक्ला डाँडाहरू ठूला ठूला नदीहरू ठाउँ ठाउँ ठुला ठुला टारहरू पोखरी र उपत्यकाहरू रमाइलो लाग्यो पूर्वेली टोलीलाई पश्चिम नेपालको यो यात्रा पोखरामा सम्भव भए गोप्य रूपमा नभए खुलै पनि उसले चित्रबहादुर गुरुङलाई भेट्नु थियो चित्रबहादुर गुरुङको नाम उसलाई शेरबहादुरले सुझाएका थिए पछि दौरानका साथीहरूले पनि चित्रबहादुरको सिफारिस गरेका थिए केही नभए पनि मित्रता त हुन्छ नेपालको तर्फबाट भर्ना अफिसर भएको हुनाले राम्रै सत्कार पायो पोखराम रामप्रसादले बडा हाकिमकी निवासमा उसको बसोबासको व्यवस्था गरिएको थियो थाकेर आएको हुनाले राति आरामले सुत्यो रामप्रसाद बिहान पूर्वेली टोलीलाई घाम झुल्किनु अघि नै उठाए स्थानीय कर्मचारीहरूले छक्क पर्यो रामप्रसाद नाकैमा जोडिन आएको हिमाल हिमाल होइन एउटा लामो हिम श्रृङ्खला मातृभूमि आहा मातृभूमि रामप्रसाद मनमनै पर्वर आयो श्वेत धवलको लामो श्रृङ्खला देखेर भावुक भयो रामप्रसाद राजधानीबाट भर्तीको निगरानी गर्न आएको राणाजीको प्रिय पात्र रामप्रसादलाई लाउन पोखराको लप्टन पनि बिहानै आइसकेको थियो यो त कुरेलाई साह्रै मनपर्ने ठाउँ रहेछ अब यहाँ स्थायी भर्ती केन्द्र बनाउनुपर्छ गाउँमै भर्ती केन्द्र भएपछि धेरैभन्दा धेरै केटाहरूलाई गोर्खापल्टनमा भर्ती गराउन सकिन्छ युद्ध सकिएपछि बेलायतीहरूले तिनलाई बिदा दिन्छन् राम्ररी तालिम प्राप्त त्यस्ता केटाहरू भुपू भए पनि हाम्रो देशको सुरक्षा कवच बन्छन् नेपालको यतिभित्र उनीहरूका लागि अप्ठ्यारो बाटो आउन मालन र गोराहरू लप्टनले शङ्का गरेकै ठिकै लागेको थियो रामप्रसादलाई आफू हिँडेर आएको बाटो सम्झिँदा तर उसलाई विश्वास थियो पोखरामा पाइलो टेकेपछि पनि बिहानीको हिमाल दर्शन गरेपछि उनीहरू यहीँ स्थायी बसोबास गर्नुपर्छ भन्ने छन् यस्तो स्थान उनीहरूका लागि स्वर्ग हुन्छ मैले उनीहरूसँग सङ्गत गरेको छु उनीहरूको हिमाल प्रेम मलाई थाहा छ दार्जिलिङलाई ओ हेभेन भन्ने अङ्ग्रेजहरू पोखरालाई के भन्ला तपाईँ गोरखपुर जाने बाटो चुनेका दुईजना केटाहरू मलाई दिनुहोस् उनीहरूसँग मेरो निजी सचिव प्रेमबहादुर राई गोरखपुर भर्ती केन्द्रमा जान्छ त्यहाँ ब्रिटिस अफिसरहरू बस्छन् मैले उनीहरूसँग कुरा गरेको छु म एउटा चिठी पनि लेख्छु बिहानको पहिलो कार्यक्रम सफल भयो रामप्रसादले मनम नै भन्यो यसरी नै सफलताले मलाई साथ दियोस् सुन्दर बिहानी टर्नु थियो टर्यो भर्ती निगरानी टोलीको खानपानको व्यवस्था लप्टनकै निवासमा गरिएको थियो लप्टन साप खालि सरकारले प्रयत्न गरेर मात्र भर्ती सफल हुँदैन महाराजले नेपालले दुई लाख पचास हजार फौज पठाएर बेलायती सीमासनलाई सहयोग गर्छ भनेर भनिसक्नु भएको छ यो सङ्ख्या पुर्याउन सरकारको एक्लो प्रयत्नले सक्दैन हाम्रातिर थरी भनिन्छ तिन चार गाउँको स्थानीय प्रशासन हेर्ने गाउँ बुढालाई यता पनि त्यस्तो केही होला तिनलाई भेला गर्नुहोस् म उनीहरूलाई सम्झाउँछु म यहाँ अलिक दिन बस्छु गोरखपुरबाट गोरा अफिसरहरू आउने भयो भने उनीहरूसँग यही कुरा सक्याउँछु अझै अहिले म गोरखपुरको गोरा अफिसरलाई पत्र लेख्छु चाँडोभन्दा चाँडो उता जाने केटाहरू बन्दोबस्त गर्नुहोस् त्यसपछि मान्छे भेला गर्ने काममा लाग्नुहोस् श्रीतिन महाराजसँग सिधै भेट्न पाउने हाकिमलाई रिझाएर कप्तान हुने सपना देखेको लफ्टनले कुनै क्षेत्रमा पनि कमी गरेन रामप्रसादको चिठी बोकेर रा। तिनजना केटाहरू बाटा लागेपछि उसले कटुवाल खटाएर पन्ध्रजना प्रभावशाली गाउँबुढाहरू भेला गर्यो दाजुभाइहरू रामप्रसादले सम्बोधन गर्यो म महाराजले खटाएर भर्ती निरीक्षण गर्न यहाँ आएको हुँ महाराजले बेलायती सरकारलाई बेलायती सीमासनको रक्षा गर्न दुई लाख पचास हजार जवान पठाउँछु भनी वचन दिनुभएको छ राजाको वचन राजाज्ञानै हो सँगसँगै यो हामी सबैका लागि मौका पनि हो मर्ने बाँच्ने भन्ने कुरा आफ्नो हातमा हुँदैन पल्टनमा गएर मरिन्छ नै यहाँ बस्दा बाँचिन्छ भन्ने हुँदैन हाम्रा केटाहरू पल्टनमा जान्छन् बेलायतले अहिले गएका सबैलाई पालेर राख्दैन रा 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 रा। युद्ध सकिएपछि फर्केर आउनेले टन्न पैसा बोकेर आउँछन् यति मात्र होइन बेलायती फौजमा लाग्दा हाम्रा भाइ छोराले राम्रो तालिम पाउँछन् राम्रो तालिम पाएको फौजीले जति पुरानो भूपू भए पनि देशको रक्षा गर्छ त्यसैले धेरैभन्दा धेरै भाइ छोरालाई भर्ती गराएर महाराजको बोलीको मान राखौँ हाम्रा भाइ छोरालाई तालिम प्राप्त जवान बनाऊ महाराजको बोलीको इज्जत राखौँ यसपालि राम्रो भर्ती भयो भने पोखरामै स्थायी भर्ती केन्द्र खोल्न म अङ्ग्रेजहरूलाई मनाउने छु मना पोखरामै केन्द्र खोल्छ भन्ने वाक्यले सबैलाई तान्यो बुढाहरू तयार भए सबैको अनुहार उज्यालो भएको थियो रामबहादुरले अन्तिम वाक्य बोल्यो केही कुरा थप गर्न मन छ भने यो तीर्थबहादुरलाई भन्नुहोला यसले समय मिलाउँछ कम्तीमा पनि म यो हप्ताभरि यतै रहन्छु अङ्ग्रेज अफिसर आइपुगे पनि नआइपुगे पनि हाम्रो भर्ती अभियान तुरन्तै आरम्भ हुन्छ र जिल्लाका लप्टन साहेबले यसको बन्दोबस्त मिलाउनुहुन्छ त्यो दिन त्यत्तिकै बित्यो भोलिपल्ट खाना खाएपछि रामप्रसादले भेटघाट मिलाएको थियो काका चित्रबहादुर गुरुङले एक्लै भेट्न खोज्नु भएको छ रामप्रसादको काँधबाट एक मनको भारी हट्यो लुप पठाइहाल नमस्कार आउनुहोस् बस्नुहोस् म तपाईँकै खोजीमा आएको थिएँ शेरबहादुर मेरा मनपेटका साथी हुन् उनले मलाई भनेका थिए पोखरा पुग्यो भने समय मिलाएर चित्रबहादुर गुरुङलाई भेट्नु उनी पनि हामी जस्तै विचारका मान्छे हुन् त्यो विचार र यो व्यवहार चित्रबहादुर अझै पनि छक्क परिरहेको थियो मिल्नै नसक्ने होइन तर हामीले मिलाउन जान्नुपर्छ रामप्रसादले भन्यो यो विश्वयुद्धले बेलायती साम्राज्यलाई नराम्ररी हान्छ बेलायती साम्राज्य अब खण्डित हुन्छ र एक दशकमा त्यो एसियाबाट बाहिरिन्छ ढिलो चाँडो मात्र हो बेलायतीहरू भारत छोडेर जान बाध्य हुन्छन् यस्तो स्थितिमा राणाहरूको सहायता वरिपरि कोही हुँदैन राणाहरूसँग हुने युद्धका लागि हामीले आजैदेखि तयारी गर्नुपर्छ राणा विरोधी युद्धको सबैभन्दा बलियो शक्ति भनेको बेलायती भुपूहरू नै हुन्छन् भर्ती बढाउँदा युद्ध शमशेर र बेलायतीहरू खुसी हुन्छन् यता हाम्रो भित्री तयारी पनि अघि बढ्छ एकैछिन टक्क परेर चित्रबहादुरले हेरिरहे शेरबहादुरले भन्नुभएको उचित लाग्यो उहाँले भन्नुभएको थियो रामप्रसाद राईलाई चिन्न रामप्रसादसँग भेट गर्नै पर्छ तपाईँ कुरा गरेपछि रामप्रसादको प्रतिभा चिन्नुहुन्छ बुद्धि र बल दुवैमा एक नम्बर चित्रबहादुर गुरुङले भावुक भएर भन्यो हामी त माध्यम मात्रै हौ नेपाल आमा हामी ने सबैकी आमा हुन् नेपाल आमाको लागि जीवन अर्पिन पाउनु गर्वको कुरा हुन्छ तपाईँ र शेरबहादुरको चिन्जान संयोग होइन त्यो आजको आवश्यकता हो म पूर्वको मोर्चा सम्हाल्छु तपाईँहरू ढुक्क यताको मोर्चा तपाईँ सम्हाल्नुहोस् विश्वास गर्ने भनेको भूपुलाई नै हो हाम्रोतिर शेरबहादुर भए जस्तै तपाईँसँग विश्वासका केही साथीहरू छन् छन। त्यसमा प्रमुख हुनुहुन्छ एक देव आले तपाईँको शेरबहादुर जस्तै मेरो एकदेव आले चित्रबहादुरले छोटो उत्तर दियो ठिकै छ त्यसो भए अब तिनै केहीसँग मिलेर तपाईँ मुक्ति सङ्ग्रामको तयारीमा लाग्नुहोस् अनि तपाईँको भूमिका उसले सोध्यो अहिलेसम्म म कुनै पार्टीमा आबद्ध छैन तर पूर्वमा हामीले भुपूहरूको एउटा समूह बनाएका छौँ तपाईँहरूको समूह र हाम्रो समूहलाई जोड्ने म कुनै कडी खोज्छु तपाईँलाई केही अप्ठ्यारो पर्यो भने सम्झिनुहोला मेरा साथीहरू अहिले यही भूमिकामा रहने आदेश दिएका छन् मलाई राजनीतिको गोरेटो देखाउने नेता प्रजा परिषदका दशरथ चन्द हुनुहुन्थ्यो राजाको वैधानिक नायकत्वमा प्रजातन्त्र स्थापना गर्ने भने त्यस्ता नेतालाई राजाले नै मृत्युदण्ड दिए जुद्ध शमशेर र राणाजीका सन्तानका डरले राजाले त्यो मृत्युदण्डको फैसलामा सही गरेका हुन् भन्छन् राजालाई जोगाउनेहरू यो अनुचित बनाइयो आफ्नै प्रधानमन्त्रीसँग डराउने राजाले कसरी जनताको रक्षा गर्न सक्छ राजा भनेको त राष्ट्रको रक्षा गर्ने आफ्ना जनताको सुरक्षाको ग्यारेन्टी गर्ने हो यति जिम्मेवारी पनि पुरा गर्न नसक्नेलाई के को राजा मान्नु प्रधान परिषदको अब केही बाँकी छैन त्यसैले तपाईँ हामीले मिलेर संगठन सङ्गठन बनाउनुपर्छ अथवा यसबिचमा कुनै राम्रो संगठन बन्नेछ भने सामूहिक रूपमा त्यसैमा प्रवेश गर्नुपर्छ रामप्रसादजी कम्युनिस्ट पार्टीको बारेमा तपाईँको के विचार छ एक्कासी चित्रबहादुरले सोध्यो अहिले मैले केही विचार गरेको छैन मेरो विचारमा पहिला हामी एक मन भएका कम्तीमा दस हजार भूपुकको सङ्गठन बनाऊ त्यसपछि बाँकी कामतिर लागौँला सकेसम्म अमर अमरसहिदलाई झुन्डाउने रा राजा र राणा दुवैलाई विदा दिएर जनताको सरकार बनाऊ सकिएन भने राजासँग मिलेर भए पनि राणा सरकारलाई विदा दिऊ यस्तो विचार कुन पार्टीले बोक्छ आफ्नो सम्पूर्ण शक्तिसहित म त्यसमा समाहित हुन तयार छु धेरै राम्रो कुरा समयले हामी सबैलाई एउटै झण्डामुनि समेटोस् चित्रबहादुरले बिदा लियो साठी हजार निर्दोष नेपालीको बलि खाएर त्यस्तो युद्ध सकियो जुन युद्धसँग नेपाल र नेपालीको कुनै सरोकार थिएन त्यो दोस्रो विश्वयुद्ध थियो नेपाली रगती लत्पतिएको बेलायती साम्राज्यवादसहितको समूहले युद्ध जित्यो नेपालका लागि लडेर होइन बेलायतका लागि लडेर गोर्खाली सेना विश्व प्रसिद्ध भयो एक प्रकारले भन्ने हो भने अजेय भयो तर त्यो अजेयको मूल्य हिराभन्दा महँगो भयो नेपालका लागि युद्धको तनावबाट मुक्त भइसकेको थियो रामप्रसाद राई तर नेपालभित्रको तनावले उसलाई पिरोल्न थालेको थियो उसलाई नेपाल माताको सेवा गर्न उत्साह प्रदान गर्ने ठकुरी बाबा साहबको नाम थिएछ भने रामप्रसादलाई थाहा भइसकेको थियो श्री तिनले झ्यालखानमा थुनेका श्रीपाँसलाई कैदबाट निकालेर रा। राज्यको वैधानिक नेतृत्व प्रदान गर्नुपर्छ भन्ने दशरथ चन्दलाई फाँसी दिने राणाको पारिवारिक अदालतको निर्णयमा स्वीकृतिको ठप्पा लाउने त्रिभुवन राजाप्रति रामप्रसादको सम्मान स्वात्त झरेर शून्यमा पुगेको थियो यस्ता राजाले जनताको सुरक्षा कसरी गर्लान् ऊ मनमन यो प्रश्नको उत्तर खोजिरहेको थियो र दिनदिनै ऊ निराश भइरहेको थियो राणाजीले राजालाई तराईको ठूलो शिकारमा त लाँदैनथे तर काठमाडौँ वरिपरि शिकार क्याम्प खडा गरेर राणा प्रधानमन्त्री सम्मानपूर्वक र कहिलेकाहीँ त गजक्कै बोकेर त्यस्ता शिकार क्याम्पमा लैजान्थे राजाको आत्मसम्मान मरेको देख्थ्यो रामप्रसाद राई रक्सी र रा केटी भएपछि राजालाई सबै थोक पुग्ने यस्ता राजाबाट केही हुँदैन यिनले केही लछार लाउँदैनन् भन्ने निष्कर्षमा पुगिसकेको थियो युवराज महेन्द्र बाठा छन् राणाहरूबाट भर्सक टाढै बस्छन् भन्ने खासको सुनेको थियो रामप्रसादले टाढाबाट देखेको पनि थियो उसले युवराजलाई तर बाहुलाई वास्तविक राजा बनाउनेहरूको सुरक्षा गर्न नसक्ने युवराजप्रति पनि सम्मान पलाउन सकेको थिएन राजाप्रति त उसमा कुनै सम्मान थिएन युवराजप्रति भनी पर्खर हेरको परीक्षामा थियो ऊ प्रजा परिषदको सदस्य थिएन ऊ तर ऊ प्रजा परिषदका नेताहरूको वक्तव भएको थियो र गोली ठोकेर मारिएका शहीद सबै उसका लागि जन थिएनै त्यसमाथि दशरथ दशरथन्द उसको आस्थाको केन्द्र थियो दस चन्दको शत्रु आफ्नो पनि शत्रु हो भन्ने टुङ्गोमा पुगेको थियो ऊ कहिलेकाहीँ ऊ झ्यालखानको निरीक्षणमा जान्थ्यो राजा र राणाद्वारा डामिएका टङ्कप्रसाद आचार्य रामहरि शर्मा नेपाल र तिनका साथीलाई टाढैबाट मनको प्रणाम पस्किएर फर्किन्थ्यो प्रजातन्त्र प्राप्तिका योद्धाहरूलाई आफूले कुनै सहयोग गर्न नपाउँदा आफ्नो जागिरसँग बेसरी रिस उठ्थ्यो उसलाई तर उसले जेलको जमदारलाई आदेश दिएको थियो सबै कैदीबन्दीले आफ्ना परिवारसँग ढुक्कले कुरा गर्न पाउन् राजनीति र फौजदारी भनेर कसैप्रति भेदभाव गर्न नदिनु कैदी सिधामा तिमीहरूले आँखा नलाउनु लाएको थाहा पाए भने आफ्नो जागिर सकियो भनेर दा जान्नु त्यति बेलासम्म नेपालमा प्रजा परिषद पछिको अर्को कुनै पार्टी जन्मिएको थिएन आफै पार्टी बनाउने तयारीमा पनि थिएन रामप्रसाद उति बेलाको काठमाडौँको साँझ शान्त एवं शीतल हुन्थ्यो सहर आठै बजे निधाउँथ्यो ओम बहालमा डेरा लिएको थियो रामप्रसादले शान्त साँझले उसलाई आनन्द दिँदैनथ्यो तर के अर्को दशरथ चन्द्या गङ्गालाल जन्मिँदैनन् अब त्यस्तो भइदिए म तिनको सेनाको कमान्डर भइदिन्थेँ र नेपालमा प्रजातान्त्रिक शासन प्रणाली स्थापना गर्न सबैभन्दा जिम्मेवार भूमिका निभाउँथे दोस्रो विश्वयुद्ध सकिएपछि रामप्रसादले तीन, तीन महिनाको छुट्टी पायो त्यो छुट्टीलाई उसले आफ्नो उद्देश्यमा खर्चिने योजना बनायो छुट्टी पाउने बित्तिकै कान्छी पत्नी दिलकुमारी र कान्छो छोरा मानबहादुर राईलाई लिएर रामप्रसाद आफ्नो घर बाँसी खोरातिर लाग्यो दक्षिणको बाटो भएर दोस्रो विश्वयुद्धले भौतिक रूपमा बर्मा र मणिपुरलाई सेकेको थियो बर्मा क्षेतविच्छेद भएको थियो युद्धका बाचिटालाई बङ्गालको सीमासम्म छरेर युद्ध फर्किएको थियो बर्मामा भोग्नु परेको युद्धको विनाशले बेलायतलाई थरथर बनाएको थियो गोर्खा फौज नभएको भए हाम्रो दिल्ली राज सकिने थियो यो बेलायती मनोभावना थियो बाँकी भारत एक प्रकारले सुरक्षित नै थियो तर उजाड भएको थियो भारत धनको खती राज्यको भएको थियो तर जनको खती त बाउआमाको भएको थियो थोरै संयुक्त प्रान्त अहिलेको उत्तर प्रदेश अनि धेरै बिहारको यात्रामा यो खतिको अनुहार दिएको रामप्रसाद राईले धेरै परिवारको कोही न कोही मरेको थियो नेपालले सहयोगको नाममा दुई लाख पचास हजार पेर्नु परेको थियो भने संयुक्त प्रान्त र बिहार त अङ्ग्रेजकै राजाभित्र पर्थे कति लाखको ज्यान गयो होला ती दुई प्रान्तको रेलमा रमाइलो थिएन आफू वरिपरि बसेका मानिसका उदास आँखा र मुझाएको अनुहारले रामप्रसादलाई खुसी मान्न दिएन जोगबनीमा रेलबाट फर्किएपछि पत्नीलाई अघि लगाउँदै रामप्रसादले भन्यो माने सानै छ उसले अहिले देखेको कुरा भोलि बिर्सन्छ पछि पछि यस्तो यात्रा यसलाई सपना जस्तो लाग्छ तँलाई भन्यो अनटो लाग्ला कान्छी यताको रीतिथिति जरसापले यो केटीले जस्तो सुकै दुःख पनि खेप्न सक्छ भनेपछि मैले तसँग बिहे गरेको हुँ अब त्यो अप्ठ्यारो भोग्ने समय आयो कतै लरी भेट्यो भने दरानसम्म त्यसैमा जाने हो त्यसपछि दिनभरिको तेर्सो अक्करे बिर त्यसपछि उकालो र बिरालो म पनि पहाडमै जन्मेकी हुँ पहाडको उकाली ओराली गरेरै हुर्केकी हुँ सुनकोसीको तिर हिँडेकै हुँ हजुरलाई दुई दिन लाग्ने बाटो मलाई तिन दिन लाग्ला फरक यति त हो हल हाँसु रामप्रसाद छक्क परिदिल कुमारी यही त हो तेरो अप्ठ्यारो अन्त गाउँघरको त कुरै नगर हाम्रो घरमा पनि मेरी आमाले बाउलाई तिमी भन्छन् बालुकी आमाले पनि मलाई तिमी नै भन्छे त यतिका वर्षपछि पनि मलाई हजुर भन्छेस् घरमा पुगेर पनि मलाई हजुर भनिस् भने बाउबाहेकहरू सबैले हाँसो गर्छन् बाबुले हाँसो गर्नुहुन्न किन उसले सोधि बाबुले यो हजुरको सम्बोधन सुनिसक्नु भएको छ यो ठकुरी भाका उहाँलाई पनि बोल्न आउँछ म पहिलोपटक काठमाडौँ जाने बेलामा बाबुले भन्नुभएको थियो ठकुरीलाई हजुर भन्नु खुसी हुन्छ हजुरलाई तिमी भन्न त मुख लाग्दैन हजुर पनि बाबुलाई तपाईँ भन्नुहुँदो रहेछ म पनि आफूभन्दा ठुलालाई तपाईँ भन्ने कोसिस गरौँला उसले जवाफ दिए लरी पर्खिरहनु परेन एउटा बिलिस जिप भेटियो पल्टनेले नै चलाउँदो रहेछ धरान क्याम्प जानेपछि उसले अप्ठ्यारो नमानी रामप्रसादको परिवारलाई तरान पुऱ्याइदियो रामप्रसादले क्याम्पमै बस्ने सोच बनायो भूतपूर्व पल्टने नेपालको सुबेदार हाकिम थरीको परिवार यी तीन थिए क्याम्पमा बस्न पाउने आधार पत्नी र छोरालाई एउटा कोठामा बसालेपछि रामप्रसादले भन्यो तिमीहरू आराम गर म बजार जान्छु किनमेल गर्नु छ तिनजना भरिया खोज्नु छ म काम सकेर बेलैमा आउँछु भोलि बिहानै हामी बाटा लाग्छौँ कसैको कुनै प्रतिक्रिया रहेन भर्खरै बजार हुँदैथ्यो धरान डाँडाको चेपै चेप उत्तर दक्षिण तन्किएको सानो बजारलाई नै धरान बजार भन्थे मान्छेहरू सधैँ सौदा किन्ने पसलमा उभिने बित्तिकै रामप्रसादले न्यानो स्वागत पायो पसलमा भएको एउटा मात्र कुर्सीमा साउले रामप्रसादलाई बसायो अन्त धेरै नोक्सानी भए पनि धरानले फर्स्ट फस्टाउने अवसर पाएको थियो दोस्रो विश्वयुद्धको वरपर विश्वयुद्ध नभएको भए क्याम्प बस्न आउँथ्यो कि आउँदैनथ्यो क्याम्प नबसेको भए पैसा खेलाउने लाउरी धरानमा एक क्षण उभिने पनि थिएनन् लरिने दरानसम्म आइपुग्थ्यो कि आइपुग्दैनथ्यो यस्ता अनगिन्ती प्रश्न थिए दरानसँग जोडिएका साउजी बा कहिले आउनुभएको थियो नि मिलाएर तिन महिनाको लागि मरमसाला हालिदिनुहोस् एउटा भरियाका लागि पुग्ने नुन हालिदिनु होला एक सेट सिरटसना पनि हालिदिनुहोस् सामान बोक्ने तिनजना भरिया पनि खोजिदिनुहोस् एउटा चाहिँ बच्चा बोक्ने होस् हजुर आजैबाट लाग्ने हो र पसले सोध्यो आज यतै बस्ने हो भोलि बिहानै हिँड्ने हो धरानमा व्यापार गर्न बसेका मारवाडीको सबैभन्दा राम्रो विशेषता यही थियो एकपल्ट पसलमा आइपुगेको विशेष खालको ग्राहकलाई उनीहरू कहिल्यै बिर्सदैनथे धरानमा उसै पनि यही एउटा पसल थियो सबै थोक पाइने जोगबनीसम्म गएर सरसामान किन्ने दोजबिरको पसलले नै धरान बजार बन्ने क्रममा धरान आइबसेको थियो त्यसैले हतुवागढीको थरी परिवारलाई के कस्ता सामान चाहिन्छन् भन्ने पसलहरूलाई कण्ठस्थ भइसकेको थियो बिहानै आइपुग्यो रामप्रसादको परिवार पसलमा तिनजना भरिया र पसलको साउजी तयार भएर बसेका थिए रामप्रसादले भन्यो साउजी मेरो कान्छी हो यो सानो मानबहादुरलाई बोक्नुपर्ने हुनाले नै अलग्गै एकजना भरियाको बन्दोबस्त गर्नु परेको संजोग राम्रो जुरेको छ तिनै भाइ भरियाहरू हजुरको गाउँकै हुन् कसले भन्यो हु। जेठा कुन बाटो लागौँ रामप्रसाद राईको प्रश्न सुनेर जेठो राई छक्क पर्यो किन र हजुर उसले पनि प्रश्नै तेर्सायो छोटो बाटो चतरा बराह क्षेत्र हुँदै रोक्ताको डाँडा चढ्ने हो त हामी धेरै पटक बिहार ब्यार, ब्यार गर्नेलाई त बराह क्षेत्र पारिको अक्करले तर्साउँछ भने यो कान्छीले अहिलेसम्म त्यस्तो अक्कर देखेकै छैन त्यसरी घुमाउरो बाटो लागौँ कि भन्ने लागेको छ तर भारी बोक्ने तिमीहरू त्यसैले तँसँग सोधेको त्यति मात्र होइन हजुर काठ तरेपछिको एक बिहानको उकालो पातले पानी नपुगुन् जेल थुकले पनि मुख रसाउन नपाइने छोटो भए पनि ज्यान छ हजुर हामीलाई त त्यो उकालोले हैरान पार्छ भने सहर बसेकी दुवै नानी दिनभरिमा पनि उकालो काट्न सक्नुहुन्न यतैबाट उकालो लाग हजुर कलिलो घाममा उकालो सकिन्छ साउजीले एक एक डल्ला मिश्री सबैको हातमा राखिदियो त्यो मिश्री यात्राको शुभकामना थियो उकालोमा चुस्तै जाँदा जिउमा रस पनि बगिरहने थियो ल त साउजी हामी हिँड्यौँ सोझो बाटो त बरा क्षेत्रकै थियो मेरी बुढी सहरमा हुर्की बढेकी अक्करको बाटो हिँडाउन मन लागेन त्यसैले अलिक घुमाउरो भए पनि साँगुरीको बाटो जाने भइयो साउजी केही बोलेन अक्करको नाम धेरै सुनेको थियो उसले तर त्यसको भयावह अवस्थिति हुनु अनुभूत गर्ने अवस्थामा ऊ थिएन शुभकामनाको मुस्कानले उसले थरीको छोरा नेपाली पल्टनको हाकिमलाई बिदा दियो कान्छी उत्तै पहाड काटेर जाने हो हामी यस्ता दुईवटा पहाड काट्नुपर्छ तमोर र अरुण नाम गरेका दुईटा ठुला नदी तर्नुपर्छ आज हामी यो डाँडा पारी बास बस्छौँ भोलि हामी हाम्रो गाउँबाट बग्ने खोलाको दोभानमा पुग्छौँ पर्सि घाम नाउँदै घर पुग्छौँ काभ्रेको ससाना डाँडामा हुर्केकी दिलकुमारीलाई साँगुरी भन्ज्याङसम्मको बाटो ठाडी उकालो लाग्यो उकालोमा बिहानको घामले हिर्कायो पन्ज्याङको चौतारोमा पुगेपछि शरीरलाई माया गर्न आएको चिसो बतासससँग एकछिन लुकामारी खेल्न सबैलाई मन लागेको थियो कान्छी एकछिन चौतारीमा बसेर चिसो हावा तानेपछि रामप्रसादले भन्यो ऊ त्यो पारीको बजार धनकुटा हो खेदिएका राणाजीको नेपालमा बाँस बस्ने अन्तिम ठाउँ त्यो हो तँलाई देवशमशेरको कथा थाहा छ नि चन्द्रशमशेरले गद्दीच्युत गरेर राजधानीबाट निकाला गरेपछि देवशमशेर यहीँ आएर बसेका थिए रामप्रसाद बोल्दै गयो तर चन्द्र शमशेरले जासुस लगाएर टिकी खान नदिएपछि उनी धनकोटाबाट चन्द्र शमशेरलाई थाहै नदी भागे तर हामी त्यता जाँदैनौँ त नदी तरेपछि हामी देव्रेतिर लाग्छौँ करैंची उकालो हिँड्न पनि होलो हुन्छ आज हामी त्यो होचो जो डाँडो काटेर पारिपट्टि बास बस्छौँ हजुर यो साइलोको बारी अलिकति घटाइदियो भने यो भोलि बिहानको भात खान घरै पुग्छ त्यसो हुँदा हामी सुन बालुवाको घाट पुग्दा उताबाट घोडा पनि आइपुग्छ दुलै नानीलाई उकालोमा हिँड्न गाह्रो हुन्छ कि हुन्थे जेठा तेरो बारी तँलाई ठिक्क छ सानेको बारी थोरै छ तर आजको जसरी भोलि पनि उसले हाम्रो कान्छोलाई बोक्ने हो अति नै भएछ भने अरूण तरेपछि जसलाई भने पनि सान्दुलिङ पुऱ्याइदिइहाल्छन् मेरा स्वास्नी र छोराछोरीले पनि दुःख चिन्नुपर्छ सधैँ थरीका सन्तान भनेर फुर्किनु हुँदैन ढाडा पाखा सबै आफ्नो भएको थरीका सन्तानले दुःख चिन्नुपर्छ भन्ने कुरो जेठा राईलाई मन परेको थिएन तर थरीको कुरो काट्ने आँट खोरा र हतुवागढीका सामानले त्यसमाथि पनि भरिया जीवन बोकेर बाँच्नेहरूमा त हुने कुरै भएन पाख्रीवास पुग्दा घाम पनि बाँस बस्ने तर्खर गर्दै थियो पहिलो साँझको बाँसको योजना यतै बनाएको थियो रामप्रसादले तपाईँ सुन्दै हुनुहुन्छ बुलबुल कम्युनिकेसनको प्रस्तुति जननायक रामप्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्तिवास पुग्दा घाम पनि बाँस बस्ने तर्खर गर्दै थियो पहिलो साँझको बाँसको योजना यतै बनाएको थियो रामप्रसादले रमाइला हाम्रो लागि केही खातिर गर्नु पर्दैन म रक्सी खान्न भनेपछि मेरा सन्तान पनि रक्सीबाट टाढै बस्छन् सुँगुर डालेर नोक्सान नगर्नु कुखुरा भइपुग्छ रामप्रसादको ठूलो इज्जत थियो वारिपारीका गाउँघरमा पनि थरीको छोरो भएर मात्र होइन गाउँका सानातिना कुरामा ध्यान पुर्याउने दुःखमा परेकालाई सघाउ पघाउ गर्ने व्यक्तिका रूपमा धेरैले चिन्न थालेका थिए रामप्रसादलाई बिहानै पाखरीबासबाट ओह्रालो लागेको मूलबाटो छाडेर देव्रेतिर रा डोरिएको रामप्रसादको यात्रा सुनबालुवामा पुगेर थकाइ मार्यो साइला गाउँको गन्दा आयो अब राम्रो तोरीको गुन्द्रुक पका जेको भए पनि हरियो सागजब्जी एउटा मिठो अचार बना यो तेरि कान्छी भाउजू अक्कर हिँडाउन मन लागेन त्यसैले पाख्रिवास हुँदै यो बाटो आइयो फागुनको महिना फिखुवाको जगार तर्न पनि सजिलै होला बराह क्षेत्रको अक्कर यात्रीहरूका लागि आतंकको एउटा नाम दर्जनौ भरियाहरू अयया पनि भन्न नपाई झुम्लुङ्ग सब्दकोशीगमा खसेर क्षणभरमै हराउने वीर र पनि जिन्दगी चल्नै पर्थ्यो मान्छे मात्र होइन भरिया पनि हिँड्नै पर्थ्यो भाउजूलाई पिखुवाभरिका लागि आइमे साथी चाहिन्छ कि हजुर चाहिँदैन साइला म छु सानैको भारी पनि हल्कै छ आज काबा दोहान पुग्नु छ ल छिटो गरेर हामीलाई बिदा दिए ढुङ्गा रोक्नु नपरोस् भनेर हर्केलाई भन्थे साइलाको बन्दोबस्तमा कुनै चुक रहेन एक घन्टा लाग्यो होला खानपिन गरेर घाट तर्न निलो अरूसँग मितेरी लाउने पूर्वतिर बटारिएको पिखुवा खोलालाई टाढैबाट नमस्कार गरेर यात्री दल सिधै जङ्घार तर्ने बाटोतिर लाग्यो बाइस जङ्घार भनिन्थ्यो यस्तै तर जङ्घार चाहिँ तेह्र ठाउँमा मात्र तर्नु पर्यो साँसपर् पर्नै आँटेको थियो यात्री दल कावा दोभानमा पुग्यो ओइ गङ्गे खै तेरो बाबु गङ्गे भन्ने केटो बाहिर निस्क्यो बाटोको किनारमा बनाएको फलैँचा पुछपाछ गर्यो भुइँ सोह्रे जसरी तलबाट हात तानेर रा रामप्रसादलाई अभिवादन गर्यो एकछिन अल्मल्यो र सँगै बसेकी महिलालाई ठुलो टुलो हेर्न थाल्यो कान्छी बढी हो तेरि कान्छी बढीलाई पनि कान्छाले त्यसै गरी अभिवादन गर्यो बाउ माथि हर्का गाछ छन् अब आउने बेला अब जेठाहरू बेसरी थाक्या छन् भातपानीको बन्दोबस्त तैँ घर गङ्गेको बाउ अथवा धनबहादुर राई धोजबीर राईको कावा खोलाको खेत रुङ्न राखेको मान्छे थरीको खेत रुङ्न कुनै गाह्रो काम थिएन त्यसैले धनबहादुर राईले कावा दोबान एउटा भाती दोकान खोलेको थियो नोकरै भए पनि ध्वजबीरको घरैमा हुर्किएको बिए पनि ध्वजबीरले नै गराइदिएको हुनाले धनबहादुरले ध्वजबिरलाई बाउ र छोरालाई दाजु भन्थ्यो सामसाम सुमसुम गर्दै गर्दा तनबहादुर पनि आइपुग्यो एकछिन छक्क परेर उभियो दाइयो बाटो अँ हेर न यो तेरि कान्छे भाउजू अक्करको बाटो हिँडाउन मन लागेन बाटो लामो भए पनि सजिलो आफन्तको बास भनेर यता लागि तनबहादुरले ढोकभेट गर्यो दुवैजनासँग कहाँ गा थिइस् माथि हर्कासम्म बाउले त्यो आमचोके कान्छासँगको व्यवहार मिला है भन्नुभएको थियो त्यसैले गाथे पैसै छैन दाजु भन्छ बाला केही नभन् साह्रे नच्याप मोर रूपियाँ गरेर सजिलरी व्यवहार मिला म बाहुला सम्झाउँछु रामप्रसाद एकछिन रोकियो त घर गाथिस् चार दिन अघि गएको थिएँ सधैँ सन्चै सुबिस्तै छन् सबैलाई सन्चै छ उसले जवाफ दियो बाउ छोरा मात्र थिए आक्सामा बाटोको खानपान जे थियो त्यही खानु पर्थ्यो भोजपुर बजार र जिल्लाको पश्चिमी भागको पहिलो बास बस्ने ठाउँ भएको हुनाले पसल पनि छ सातवटा थिए बिहान हिँड्न हतार गरेन रामप्रसाद यति भात खाएर जाने कि बाटोमा राम्रो खाने ठाउँ छैन तात खाएर हिँड्दा बेलैमा घर पुगिन्छ नानीलाई ताजा दुध पनि खुवाउनु मिल्छ कहाँबाट ल्याउँछस् स्तुत रामप्रसादले सोध्यो पारी निरौला बाहुनले गोठ छन् यसो दैमै पनि पाइन्छ बाहुको साह्रै खातिर गर्छ निरौला बाजे गर्न त त्यसै रामप्रसाद एकछिन रोकियो त्यसो हुँदा यसो नुहाइदुवाइ पनि हुन्छ हामी बुढाबुढी नुहाउँछौँ घामले कावा दोभानलाई माया गर्ने बेलामा यात्री दल बाटा लाग्यो कावा खोलामा पानी थिएन तर बगरको बाटो लामै थियो घर पर्खिरहेको थियो रामप्रसाद दिलकुमारी र मानबहादुर राईलाई सबैका लागि लडाइँ सिद्धिएको थियो नेपालभित्रको विश्वयुद्धले कसैलाई मृत्युको पीडा दिएको थियो भने कसैलाई टङ्ग टङ बज्ने कम्पनी दिएको थियो दिलकुमारी सबैको चासो थिए चासो नै भइरहे रामप्रसादले अभिवादनको तरिका सिकाएको थियो रटाई रटाई त्यसैले दिलकुमारीले पहिलो भेटको ढोकभेटमा कुनै गल्ती गरिन हाउ बुहारी हाम्रो कान्छाले सिकाएको हो जताउ गर्न हजुर बुबा उहाँले नै सिकाउनु भएको हो हो पाखै थर्काएर हाँस्यो दोजबिर छक्क परिदिल कुमारी के भयो यस्तो अनौठो केही छैन बुहारी केही छैन तिम्रो ठकुरी भाकालाई चाहिँ कान्छाले हाम्रो पारामा ढाल्न सकेनछ केही छैन तिम्रा सासु दिदी सबैले मिलेर अब तालिम दिन्छन् बस्छ चलिदिन दोषबिर छोरातिर फर्कियो तिन महिनाको छुट्टी छ पन्ध्र दिन अगाडि बाटा लाग्छु छोराछोरी कसकोमा छोडिस् मेरो मित हुनुहुन्छ उहाँले नै तिन तिन महिनामा केटाकेटीको पढाइ बिगार्नु हुँदैन भनेर आफैसँग राख्नु भएको छ रामप्रसाद एकछिन रोकियो अब त सरकारले मलाई लप्टन दिनुपर्ने हो लपटन भएपछि कता पुग्ने हो केटाकेटीलाई लान मिल्ने हो कि नमिल्ने हो त्यसैले कान्छेलाई घरबारमा का मिसाऊ भनेर तिन महिनाको छुट्टी मागेर हिँडेको हो ढोकभेटको समय छोटिँदै थियो जर्निया भाउ यो कान्छाले कसलाई ल्यायो हौ हाम्रो जातकी त होइन यो बुहारी तेरो छोराले ठकुरीकी छोरी ल्याएको छ यो बुहारी हाम्रो कान्छालाई नेपाली पल्टनमा एकैचोटि सुबेदार बनाउने जर्सापकी धर्म छोरी हो हाम्रो पाखामा गरि खान्छ कि परेपछि गरी खान्छ परे खान नि आमा पाखामै जन्मी बढेकी हो अहिले साढे दुई महिना बस्छ सिक्छे यसपालि इस यसलाई लिएरै जान्छु म यसले जर्सापमा ज्वाग लाउनु पर्छ मलाई लप्टन बनाउन केटाकेटीको पढाइ सकेसम्म नछुटोस् भनेर उतै छोडेर आएको छु लप्टन भएर टाढै जानु परेछ भने यिनीहरू सबै घर आउँछन् काठमाडौँमै बसाइ हुने हो भने उतै बस्छन् गन्थन मन्थनमै बिते साँढे दुई महिना दिलकुमारीले राई चेतना र व्यवहारको परीक्षा उत्तीर्ण गरी हेर्दा हेर्दै छुट्टिने दिन पनि आयो कान्छो नातिलाई बोक्ने एकजना अलग्गै भरियालाई काठमाडौँसम्मै पठाउने भयो हजुरबाउ धोजबीरले छोराबुहारीले पर्दैन पर्दैन भन्दा भन्दै पनि इज्जतको कुरो हुन्छ बुहारी तिमी पो हाम्री भयो तिम्रो माथि त कुटुम्ब कुटुम्बेरी हुन् धेरै भारी तारिक केही लानु पर्दैन केटाकेटी नाति हिँड्ने कुरो भएन तिमीले यसलाई बोकेर हिँड्ने कुरो पनि भएन यो घरकै केटो हो तिमीहरूलाई पुर्याएर फर्किन्छ चारजनाको यात्री टोली भोजपुरमा तिन दिन बस्यो रामप्रसादले फटाफट काम सिद्धि आयो पिखुवापारी छिनामक्कुमा पहिलो बास बसेर काठमाडौँतिर सोझेको रामप्रसाद भोलिपल्ट खार्मी डाँडा गाउँको बम्बहादुर राईको घरमा बास बस्न पुग्यो घाम डुबेको थिएन डाँडामा उज्यालो थियो पृथ्वी बम्बहादुर राई र रा रामप्रसाद राईले एकअर्कासँग हात मिलाए अङ्गालो हाले अलग अलग पल्टनका भए पनि तिनीहरू बिच चिन्जान थियो बुहारी जातकी होइनन् कि क्या हो बम्बहादुरले पनि जिज्ञासा पुग्यो ठकुरी कि हो छोटो उत्तर दिएपछि उसले आफूले सामना गर्नुपरेको घटना जस्ताको तस्तै राखिदियो बम्बहादुर राई दोस्रो विश्वयुद्धको बहादुर योद्धा विश्वयुद्ध सकिएपछि पोहोर मात्र बिदा भएर फर्किएको योद्धा अब लडाइँतिर लाग्दिनँ स्कुल खोल्छु केटाकेटीलाई पढाउँछु भनेर गाउँमा बसेको योद्धा स्टालिन र चर्चिलसँग हात मिलाउन पाएको नेपाली योद्धा रामप्रसादको दिमाग चर्खा जसरी घुमिरहेको थियो बमबादुर दाई तिमीले विश्वयुद्धका नेतासँग हात मिलाउन पाएका थियौ रे भनेर मसम्म कुरा आएको थियो त्यही त चर्चिल त आफूले जाने सुनेकै परे स्टालिन चाहिँ नचिनेका छ फुटे अग्ला न अग्ला तिनको ठुलो पन्जामा मेरो सानो हात कता हरायो हरायो मेरो सानो हातलाई आफ्नो पन्जाबभित्र लुकाएर उनले मसँग केही सोधे जस्तो लाग्यो म एकछिन अलमल्ल परेँ पछि हाम्रो दोबासेले भन्यो महामहिम राष्ट्रपतिले के तपाईँको गाउँमा स्कुल छ भनेर सोधेका हुन् म त भुतुक्कै परिहालेँ कहाँ आफू पन्ध्र वर्ष अगाडिसम्म कालो अक्षर भैँसी बराबर कहाँ उनी राष्ट्रपति ती स्टालिन कम्युनिस्ट हुन् भन्ने थाहा पाएका थियौ तिमीले अँ भन्थ्यो दोबासेले यिनी संसारका सबैभन्दा ठुला कम्युनिस्ट हुन् जर्मनहरूलाई धुलो चटाउने तिमी गोर्खा र यिनै स्टालिन हुन् भन्थ्यो त्यसो भए स्टालिनको पढाउनु पर्छ भन्ने सुझावले छोयो तिमीलाई तिमीले केही जवाफ दिएनौ अब पल्टन छाड्छु गाउँ फर्केर स्कुल खोल्छु सर भने एकैचोटि यति धेरै कसरी बोले थाहा नै पाएन बोलिसकेपछि पो चोट लागे जस्तो भयो एकछिन केही सोचेर बम्बहादुरले भन्यो फर्किन्छु खार्मी खोल्दछु स्कुल पढाउँछु केटाकेटी भनेर त आइयो यता पनि मास्टरै नपाएर यो सङ्कट पर्ला जस्तो छ स्कुल खोल्न सकेन भने म त लाजेलै मर्छु त्यत्रा ठुला मान्छेलाई दिएको वचन मास्टर खोजेनौ कतै रामप्रसादले सोध्यो यो अन्धकारमा कता खोज्नु खोटाङमा भाषा पाठशाला छ चा। अहिलेलाई तिनैबाट काम चलाऊ पछि तिमीले दार्जिलिङ नगइ हुँदैन तिमी के गर्छौ तिमीले पनि मास्टर हुने पढाइ छुचुलेर नाम कटाएर नेपाल फर्किएको भन्थे पल्टनेहरू हो त म नेपाल आएँ नेपालका जर्नेलले तिमी जस्तो पढालेखा मान्छे हामीलाई नै चाहिन्छ नाम कटाएर आऊ यताकै मान देऊला भनेका थिए तिनी जर्नेलको विश्वासमा यता आएको उनले बोलेको वचन पुरा गरे अब मन लागुन्जेल यतै काम गर्ने मन लाग्न छोडेपछि जनसेवा गर्ने बमबहादुर केही बोलेन रामप्रसाद के बोल्दैछ भनेर उसले लख काटिसकेको थियो तर तिमी चाहिँ स्कुल खोल्ने काममा लागिहाल फर्किने गरी विधामा अनि नफर्किने ना गरी नाम कटाएर आएका छजना लाउरी रहेछन् छिमेकमा तिनीहरूसँग पनि भेटघाट गरौँ भन्ने मन बनायो रामप्रसादले लाउरबाट फर्किएका जे भए पनि समय मिलाउन जान्ने हुन्थे भोलिपल्ट सबै भेला भए यी हुन् भोजपुर हतुवाका रामप्रसाद राई पल्टनमा नेपाली मास्टर छ भनेर हामीले सुनेको थियौँ नि यी ती नै हुन् अहिले नेपाली पल्टनमा सुबेदार छन् यसपालि नयाँ पुराना साथीभाइसँग भेटघाट गर्दै काठमाडौँ जानु पर्यो भनेर यताको बाटो लाग्यो रहेछन् यी बमबहादुर दाईले स्कुल खोल्ने अठोट गरेर रहेछन् काम राम्रो हो अब तपाईँ दाजुभाइले सघाउ पघाउ गरेर स्कुल खोल्नु पर्यो गाउँका केटाकेटीलाई बाह्रखरी सिकाउनु पर्यो पल्टन जाँदा पनि कालो अक्षर भैँसी बराबर भनेर कसैले नहेपुन् अथवा भोलि हामीलाई नै बाह्रखरी चिचोलेको मान्छे चाहिने हो कि बम्बहादुरको दलानमा सुत्न पल्टिँदा रामप्रसादले भन्यो मैले धेरै कुरो गर्न मिलेन तर तिमीले मेरो अभियानमा सहभागी हुनुपर्छ म नेपाल मुक्तिको सपना देखेर फर्किएको हुँ स्टालिनसँग हात मिलाएका तिमीले यो सपना देख्नुपर्छ र मातृभूमिप्रतिको जिम्मेवारी पूरा गर्नुपर्छ यो विश्वयुद्धमा स्टालिन र गोर्खाली सेना हुँदैनथ्यो भने दुनियाँमा हिटलरको राज चल्थ्यो त्यसैले नेपालको मुक्ति स्टालिनसँग जोडिएको तिम्रा पौरखी हातको जिम्मेवारी पनि हो यो लडाईँ जिते पनि बेलायत सम्पूर्णतामा हारेको छ गोर्खाली सेना हुँदैनथ्यो भने युद्धको आधावधिमै बेलायत जर्मनको कब्जामा जान्थ्यो फ्रान्स गए जस्तै हिटलरको पूर्वी विजय अभियानलाई पराजित गर्ने स्टालिनको सेना हो भने पश्चिमको विजय अभियानलाई पराजित गर्ने एकमात्र हाम्रा नेपाली दाजुभाइ हुन् मैले सुनेको थिएँ चर्चिलले आफ्नो सचिवलाई सोधेका थिए अरे यी गोर्खाली भनेका कस्ता हुन् शून्य डिग्रीको चिसोमा युद्धको मोर्चामा उभिएर शत्रुलाई हायल कायल पारेर हाम्रा बेलायती दाजुभाइलाई शान्तिका साथ तातो कफीको स्वाद चोस्न दिने माउन्ट एभरेस्टको देशका नौजवान हुन् भनेर उसले जवाफ दिएको थियो त्यसैले विश्वयुद्धको विजय भनेको साँच्ची नै सोभियत सङ्घको सेना र नेपाली नौजवानको संयुक्त विजय हो त्यसैले सोभियत सेनाका सर्वोच्च कमान्डरले तिमीसँग हात मिलाउनु भनेको शिक्षित भएर मातृभूमिको कल्याण हुने काम गर भनेको हो अहिले म काठमाडौँ जाँदैछु तर त्यो मेरो अन्तिम टुङ्गो होइन म फर्केर आउनेछु दाई तिमीहरूको बिचमा आउनेछु र मातृभूमिको मुक्तिका खातिर युद्ध गर्नेछु चाहे जोसुकैसँग किन लड्नु नपरोस् मलाई यो अठोटबाट कसैले कहिल्यै हटाउन सक्दैन रातको सन्नाटामा रामप्रसाद साफसुखौलाको सोचाइमा बोलिरहेको थियो बम्बहादुरले बुझ्यो रामप्रसादको सपना तिमी सधैँ मलाई आफ्नो दायाँ भागमा पाउँछौ भाइ यो स्टालिनसँग हात मिलाउने बम्बहादुरको वचन भयो कामरेड स्टालिन भन दाई कामरेड स्टालिन सबैले उनलाई त्यसै भन्दा रहेछन् काम्रेड स्टालिनले विश्वलाई हिटलरको तानासाईबाट मुक्त गराए हामी हाम्रो नेपाललाई राणासाबाट मुक्त गराउनेछौं मुक्त नेपालको स्थापना नै ती छ फिटे अग्ला स्टालिनका ठूला हातलाई तिम्रो उपहार हुनेछ खार्मी रातको सन्नाटामा निधा थियो तत्काल उज्यालो भइहाल्ने समय भएको थिएन अब तिमीले जानुपर्ने भयो एक दिन जर्नेली आफ्नो दरबारमा बोलाएर भन्यो महाराजको हुकुमबाट तिमी लप्टन भएका छौ तर यो लप्टन खानकी खान तिमीले खोटाङ जानुपर्छ खोटाङको लप्टन भनेको सहायक बडा हाकिम हो तिमीभन्दा माथि भोजपुरको बडा हाकिम कप्तान खानकीको हुन्छ खोटाङका राईहरू अलिक सगबगाएका छन् रे तिमीलाई ठेगानमा राखेर तिमीले स्वामी भक्ति देखाउनुपर्छ म अनुगृहित छु निर्विकार भावमै उसले भन्यो तिम्रो घर पनि नजिकै पर्छ हाम्रो नानी पनि तिम्रो उताको परिवारसँग मेलजोल गर्न पाउँछे सन्डाटामा डुबेको जर्नेरलको आवाज सुनिरह्यो रामप्रसादले तर उसको मनले भनिरहेको थियो अब जागिर खान काठमाडौँ आइँदैन उसले मनमा नै यति भन्यो र अनुहारमा कुनै भाव आउन नदिई जर्नललाई सलाम गरेर बाहिर निस्कियो लप्टन रामप्रसाद राई उसको नयाँ परिचय भयो पाँच कक्षामा पढ्दै गरेको छोरो र छोरी पढ्ने उमेर भइ नसकेको कान्छो छोरो अनि घर व्यवहारमा धेरै तर अक्षरको पढाइमा नेपाली भाषाको कुनै पनि किताब पढ्न र चिठीपत्र लेख्न सक्ने कान्छी पत्नी दिलकुमारी उसका साथी हुने थिए यो खबर उसका लागि उज्यालोको खबर थियो छोरीलाई अगाडि लाएर सातजना सहयोगी सहित रामप्रसाद राई बाटा लाग्यो खोटाङ बजारमा इलाका प्रशासन रहेको हुनाले उस सिन्धुलीको बाटो हुँदै खोटाङतिर लाग्ने भयो अब भोजपुर मुक्ति सेना गठन हुने भयो साँगाको डाँडोमा उभिएर पूर्वतिरका डाँडाहरूको श्रृङ्खला निहाल्दै उसले मनमा नै भन्यो दिन खुलेको थियो रामप्रसाद राईको मन खोले जस्तै हरियाली बोकेका डाँडाहरू कल्पना गरिए भन्दा सुन्दर देखिन्थे उसको भोजपुर त देखिँदैन दे थियो तर उसको मनको आँखाले ट्याङ्की डाँडो देख्यो ठूलो नागी कतै कतै पातलेका झम्म परेका रोखहरू सबैतिर ससाना पोथ्राहरू नेपाली सेनाको लप्टन रामप्रसाद राई बाटा लागेको थियो दौडाहाट टोली हिँडे जस्तो सातौँ दिनको बेलुका ऊ खोटाङ बजारभित्र छिर्यो खोटाङमा पुगेपछि उसले आफ्ना पुराना मित्रहरूलाई भेला गर्न थाल्यो हाउ रामप्रसाद तिमी त ठुलो मान्छे भएछौ नि बमबहादुरले फौजी सेल्युट गर्दै भन्यो रामप्रसादले उसको सेल्युटको वास्ता गरेन आफ्नो पुरानो फौजी साथी र भविष्यको आफ्नो मुक्ति सेना अभियानको सहयोगद्दा बमबहादुर राईलाई आफ्नो बलियो अँगालोमा बाँध्यो तिम्रो स्कुल चल्दैछ अब त्यो स्कुल राम्ररी चल्न थालेको छ त्यही पारी अन्नपूर्णाको मास्टर इन्द्रबहादुर राईलाई ल्याएको छु उसले सबै जिम्मा लिएको छ भोजपुरको मिडिल स्कुल पास गरेको छ हाम्रो स्कुल पढाउन सक्ने भएपछि किन दार्जिलिङ जानु भनेर मैले उसैलाई मास्टर राखिदिए लप्टन रामप्रसाद राई कोटाङको सबैभन्दा ठुलो मान्छे भएको थियो त्यसैले गाउँ चाहर्न उसलाई कुनै रोकटोक थिएन तर यही ठुलो भएका कारण उसलाई आफ्नो मूल उद्देश्यमा लाग्न अप्ठ्यारो भइरहेको थियो बमबहादुर अरू कसैसँग पनि मन खोलेर कुराकानी गर्न सक्ने उसको अवस्था थिएन बम्बहादुर दाई म पल्टनबाट नाम कडाएर किन यता आएँ भन्ने तिमीलाई थाहै छ राणाको लप्टन जागिर मेरा लागि खुसीको विषय होइन मेरो सपना प्रजातान्त्रिक नेपालको स्थापना हो यो पदमा बसेर म तिमी बाहेक अरू कसैसँग प्रजातन्त्र प्राप्तिको कुरो गर्न सक्दिनँ मलाई तिम्रो विश्वासका दुई चारजना केटा देऊ सम्झाइ बुझाइ गरेर पठाऊ धेरै नसके पनि मेरो विश्वास नतोड्नु भनेर सिकाऊ राजनीतिको कुरो सकिएपछि दुईजना राईहरू घर व्यवहारको कुरामा लागे बम्बहादुर पाएको थियो त्यसैले उसले भन्यो राम्रै भएछ अब छिनामाकुका राईहरूसँग तिमी कुटुम्बेरी गएको छ भुदेवसँग छोरीको बिहे गराउने तारतम्य म मिलाउँछु तिम्रो छोरीले सम अक्षर छिचोलिकिचे भुदेव मान्छन् त्यसो भएपछि त्यो क्षेत्रमा पनि तिम्रो पहुँच पुग्छ त्यो क्षेत्रमा पकड नबनाई तिमी प्रजातन्त्र प्राप्तिको अभियानमा सफल हुन सक्दैनौ त्यताका राईहरू आफूलाई ठुला ठान्छन् ठुला भएको हुनाले तिनीहरू सजिलै राणाजीको सरकारलाई छोड्न सक्दैनन् त्यहाँ पकड भएपछि यता म सबै मिलाउँछु दक्षिण गढीतिर तिमी आफै छौ बालु बडाको कुरा सुनिस् रामप्रसादले चौमा बसेकी छोरीसँग सोध्यो सुने।, सुने कुटुम्बरी गाँच्ने काममा लाग भनौँ छोरी खिसिक आँसी ऊ पुरानो परिचित आँसो लप्टनको पदले अब उसलाई क्रान्तिको तयारीमा लाग्न केहीले पनि रोक्न नसक्ने अधिकार दिएको थियो जता गयो उतै उस साथी भेट्टाउने भइसकेको थियो दोस्रो युद्ध नाम कटाएर फर्केका युवा केटाहरूसँग भेट्ने रमाउने गरेर उनीहरूको मन जित्ने काममा लागेको थियो अब लप्टन भएर उसले केही सामाजिक सुधारका काम थाल्ने त्यसमार्फत आफ्नो प्रभाव विस्तार गर्ने सोच बनायो सुरुमा उसले खोटाङको सरकारी अफिसलाई हराभरा बनाउने योजना बनायो टुडी खेलको वरिपरि समीका रुखहरू रोप्ने रु, काममा सबैको अगुवाई गर्यो लप्टन साहेब भए पनि रुखका बिरुवामा पानी हाल्ने काम समेत गर्थ्यो कहिलेकाहीँ लप्टन पदको शक्तिलाई प्रयोग गरेर उसले खोटाङ बजारमा लाग्ने हाटमा रक्सी बेच्न प्रतिबन्ध लगायो रक्सी खाएर मात्ने अनि हुलदङ्गा मचाउनेलाई यो रामप्रसाद राई त्यत्तिकै छोड्दैन थुन्छ अनि सरकारी कार्यालय मुनिको बारी खन्न लगाउँछ एक दिन होइन अर्को हाट नलागुन्जेल बारी खन्ने सागसब्जी रोप्ने काम गर्नुपर्छ उसको खानपिन हाम्रा पुलिसको क्वार्टरमै हुन्छ यो उर्दी हो तीन चौथाइ हटारोहरू रक्सीमा झोलेर झगडा गर्ने संस्कृति भएको बजारमा त्यति सजिलै रक्सीको झगडा रोकिएला भनेर सायदै कसैले विश्वास गरेका थिए कतिले उर्दी थाहा पाएनन् कतिले पुर्खादेखि खाँदै आएको रक्सी हामीले किन खान नहुने भन्दै उर्दी टेरेनन् कतिले गफ लाइदिया हुन् लप्टनले आखिर उनी पनि त राई नै हुन् भनेर वास्ता गरेनन् तर सबै अनुमान र धम्की हावामा उडेर गए उर्दी पछिको पहिलो हाटमा लप्टनका पुलिसहरूले जनालाई झाप पारे हो हल्ला गर्नेलाई डन्डा लाउने आदेश थियो भोलिपल्ट रमाइलो भयो मान्छेमा चासो थियो कति चाहिँ साँच्चैकै उर्दी लागू हुन्छ कि हुँदैन भनेर रमिता हेर्न आएका थिए केही भन्सुन गरेर आफन्तलाई छुट्याउन आएका थिए तर साँच्चै काम लगायो रामप्रसादले घोषणा गरेकै बारीमा रमितीहरू खुसी भए भन्सुन गर्न आउने आधा उधीले पनि त्यो रमिता देखेपछि छुट्याउने मन गरेनन् मन मनै बाबामालाई लाग्यो ला अब छोरो काम गर्ने भयो मन मनै पत्नीलाई पनि लाग्यो होला अब लोग्ने कामकाजी हुने भयो केही चाहिँ रक्सी खानु जातको कुरा हो भनेर टेक लिएर पनि बसिरहे तिन बजे खाना खाने बेला थियो सबै खेतालालाई अफिस अगाडि भेला गरेर भन्यो ओई निकममा हो अहिले ला ला त लाज लाग होला नि पुलिसले सोठ्याएर बारी खनाउँदा कस्तो लाग्यो उर्दी अनुसार तिमीहरूलाई सात दिन राख्नुपर्ने थियो तर यो पहिलो उर्दी थियो तिमीहरूलाई चेतावनी मात्र भयो तिमीहरूका कारण कति धेरै आमाबाबुले दुःख पाउनु पर्यो के रक्सी बाबुआमाको भन्दा ठुलो हो रक्सी खाएर तिमीहरूले सताएका स्वास्नी छोराछोरीको डराएको अनुहार अनुहार तिमीहरूले कहिले देखाएको के रक्सी स्वास्नी छोराछोरीभन्दा ठुलो हो अब आफूलाई लिन आएकाहरूसँग चुप लागेर घर जाओ सबै रक्सियाको नाम यहाँ दर्ता भइसकेको छ दोस्रो पटक रक्सी खाएर झगडा गर्यो भने तिमीहरूलाई म सात दिन नेल लाएर हिरासतमा थुन्छु रामप्रसाद राई एकपल्ट मात्रै माफ दिन्छ बाबामा भाइबुहारी छोराछोरी पनि सुन्नुहोस् रक्सीले अरूलाई होइन आफैलाई मार्छ अहिले तपाईँहरू बिग्रेका छौँडाहरूलाई लैजानुस् रक्सी खान नदिनुहोस् राई हुने बित्तिकै रक्सी खानुपर्छ भनेर कुन मुन्दुममा लेखाएको छ म पनि राई हुँ पगरीवाला राई थरीको छोरो तर म रक्सी खान्न साधु राई पनि गृहस्थ हुन् तर उनीहरू पनि रक्सी खाँदैनन् यसपालि सबैलाई छुट भयो तर अब रक्सी खानेर बिगार गर्नेलाई मात्रै होइन राई भएकोले हामीले रक्सी खान पाउनुपर्छ भन्नलाई पनि छोड्दिनँ रात बर्ची सुछणीमा थुनिन र दिनभरि बारी खन्ने मन बनाएर मात्र रक्सी खानु स्तब्ध थियो वातावरण लप्टनको उर्दी मात्रै थिएन त्यो त्यो थियो पगरीवाला राईको आदेश त्यो थियो हतुवागढीका थरीका छोराको उर्दी तर मान्छे एकै दिनको दण्डले किन सुध्रिन्थे तिन महिना लाग्यो लप्टन रामप्रसाद राईलाई खोटाङ हाटको रक्सी व्यापार बन्द गराउन जरिवानाको बारी खनाई र बेलुकाको शिक्षाप्रद अर्थी उपदेशले धेरै मानिसको मनमा उज्यालो छर्यो खोटाङ बजारको रक्सी व्यापार बन्द भएसँगै झैझगडा पनि घटेर गयो अर्थी मात्र दिँदैनथ्यो लप्टन तर बिहान उठेपछि ऊ आफ्ना गाडहरूसँगै रक्सियाले खनेको बारी स्याहार्ने आफूले रोपेका शमीका बोटहरूको हेरविचार गर्ने काम गर्थ्यो नयाँ लप्टनले जनताको मन जित्न थालेको थियो यी लप्टन साहब पुराना लपटनहरूभन्दा भिन्न रहेछन् थरीका छोरा भएर पनि हामी जस्तै रहेछन् खोटाङ्गीहरूले आपसमा यस्ता कुरा गर्न थालेका थिए हेर्नुहोस् लक्ष्मीजी पार्टीले अहिलेसम्म मेरो पार्टी सदस्यता अनुमोदन गरेको छैन तपाईँले तिन पटकसम्म कोसिस गर्दा पनि पार्टीले मलाई पत्याउन सकेको छैन त्यसैले अहिले मेरो राजनीतिक परिचय भनेको स्वतन्त्र नागरिक र मुक्ति योद्धा मात्र हो यस्तो अप्ठ्यारो अवस्थामा मैले यो सम्मेलनमा भाग लिनु हुँदैन पार्टी सदस्य भएको अवस्थामा कुरो बेग्लै हुन्थ्यो अनुशासनका कारण पनि मैले भाग लिनु पर्थ्यो र मैले मेरो आगामी योजनालाई अगाडि बढाउनु पर्थ्यो तर अवस्था त्यस्तो रहेन अझै पनि कानुनी हिसाबमा म मा सरकारी मान्छे हुँ तपाईँहरू भाग लिनुहोस् तर अलिक होसियार भएर किनभने यहाँ बग्रेलती राणाका जासुस भेला भएका छन् जहाँसम्म यहाँको प्रगतिको कुरा हो त्यो त म तपाईँहरूबाट पाइहाल्छु पार्टी केन्द्रले तपाईँको सदस्यता अनुमोदन गरे पनि नगरे पनि तपाईँ हाम्रो जनमुक्ति सेनाको प्रमुख हो हाम्रो जनमुक्ति सेनाको सर्वोच्च कमान्डर हो यसमा पार्टीको कुनै आपत्ति हुने छैन भन्ने कुराको म ग्यारेन्टी गर्छु लक्ष्मीबहादुर हलवाईले भन्यो बैरगनिया सम्मेलनमा भाग लिन भेला भएका थिए विभिन्न राजनीतिक दलका नेपालीहरू लक्ष्मीबहादुर हलवाई नेपाल कम्युनिस्ट पार्टी भोजपुर जिल्ला कमिटीको सचिवको हैसियतमा बैरगनिया सम्मेलनमा भाग लिँदै थियो मुक्ति सेनाको भावी कमान्डरका रूपमा लक्ष्मीबहादुर हलवाईले रामप्रसाद राईको छनौट गरिसकेको थियो त्यसैले रामप्रसादलाई पनि उसले आफूसँगै ल्याएको थियो तर वैर्गनिया सम्मेलनस्थलमा आइसकेपछि सबैको नौ नारी गल्यो किनकि सहभागी सबैले नेपाली काङ्ग्रेसको झन्डामुनि भाग लिनुपर्ने रहेछ लक्ष्मीबहादुर हलवाईले रामप्रसाद राई लगायत साथीलाई सूचना दियो भारतका अहिलेका प्रधानमन्त्री जवाहरलाल नेहरू धेरै पार्टीको मेली भगत रुचाउँदैनन् अरे कम्युनिस्ट परिचयसहितको सहभागिता त उनका लागि सम्पूर्णतामै अस्वीकारी रहेछ नेहरूको यो निर्णयमा मातृका प्रसाद र विश्वेश्वर प्रसाद कोरेला दुवै भाइको सहमति छ त्यसैले भीमदत्त पन्त डाक्टर केआई सिंह चित्रबहादुर र एकदेव आलेहरू पनि त्यही झण्डामुनि भाग लिँदैछन् रनकियो रामप्रसाद राईको पारो पार्टीले सदस्यता दिन मानिरहेको छैन यस्तो अवस्थामा म किन आफूलाई खतरामा पारौँ म किन जवाहरलाल नेहरूको आदेश मानौँ म नेपाली हुँ यो नेपाल मेरो हो हो को हो त्यो जवाहरलाल नेहरू हामी नेपालीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर आदेश गर्ने यस्तो आदेश त गोरा हिन्दुस्तानीले पनि गर्न सक्दैनथे जवाहरलाल नेहरूको नाम जति सम्झ्यो उति तात्यो रामप्रसादको पार त्यसैले उनले सबैभन्दा आफ्नो नजिकको मित्र शेरबहादुर राईसँग भन्यो हेर साथी यो मेरो या तिम्रो होइन सिङ्गो नेपाल राष्ट्र र नेपाली जनताको अपमान हो को होइन जवाहरलाल नेहरू हाम्रा नेतालाई आदेश दिने भारतका प्रधानमन्त्रीको आदेश हामीले किन मान्ने वैर्गनिया सम्मेलनको आँगनमा आइहालियो परिवर्तन गर्छौँ भन्नेहरूको अनुहार पनि देखियो सम्मेलन तम्मेलन गर्लान् भाषण गर्लान् तर जवाहरलाल नेहरूलाई ने मन नपर्ने एउटा काम पनि यिनीहरू गर्दैनन् डाक्टर केआई सिंह चित्रबहादुर एकदेव आले तिनजना क्रान्तिकारी साथीसँग भेट्न पाइयो थोर बहुत कुराकानी गर्न पनि पाइयो म यहाँ बस्नुको अब कुनै अर्थ छैन त्यसैले जाउँ अब घरतिर म घरबाट खोटाङ ओखलढुङ्गा रामेछाप चरीकोट पलाञ्चोक तोली हुँदै काठमाडौँ जान्छु ठाउँ ठाउँका बुपूहरूलाई भेट्छु स्थानीय मुक्ति सेनाको कमान्डर छनौट गर्छु र आफ्नै मुक्ति सेना बनाउने अभियान थाल्छु यो सम्मेलनले मुक्ति युद्धको निर्णय गरे मान्ने हो गरेन भने यसलाई पनि छाडिदिने हो हामी इतिहासमा कुनै विदेशीको रैति भएनौ अब पनि रहने छैनौँ यति कुरा सबैलाई बुझाउने आन्दोलनमा म लाग्छु एक लामो कुरा गर्यो रामप्रसाद राईले शेरबहादुर समग्रमै सहमत भयो सहमत मात्र होइन उसले थप्यो पनि अहिले नै तिमी खुलेर राजनीतितिर नलाग पहिले पहिले जसरी नै साथी बटुले सा। काम गर तिमी क्रान्तिकारी फौजी सङ्गठन कसरी बनाउन सकिन्छ भन्ने ज्ञान बढाऊ फौजमा आफूभन्दा सबैभन्दा अब्बल देखाऊ भविष्यमा हामी भोजपुर जनमुक्ति सेना गठन गर्नेछौँ तिमीले त्यसको कमान्डर भएर युद्ध हाँक्नुपर्छ अब हामी फर्कौँ जिल्लातिर म यसो हतुवागढीतिर लाग्छु जिल्लामा तिम्रो विशेष काम छैन भने तिमी पनि सँगै हिँड गढीबाटै हाम्रो अभियान सुरु गरौँ हामी घुम्दै जाँदा लक्ष्मीजी र अरू साथी पनि आइहाल्लान् भोजपुरमा सबै साथीसँग भेटेर बाँकी सल्लाह गरौँला राम्रो गरे वैरगनिया सम्मेलनको निर्णय मान्ने हो नगरे नमान्ने हो भन्ने निष्कर्ष निकालेर रा। रामप्रसाद शेरबहादुर तिनका केही साथीहरू कोशी किनारतिर लागे मुक्ति सेना निर्माणको काम रामप्रसाद राईले आफ्नै गाउँबाट थाल्यो मुक्ति सेनालाई वास्तविक मुक्ति सेना, सेना बनाउन राजनीतिक खुराक दिनै पर्थ्यो आफ्नो गाउँका सैनिक र स्थानीय युवालाई राजनीतिक योद्धा बनाउने निर्णय गरेको थियो रामप्रसाद राईले हेर भाइ हो राणाजीको अतिचार साह्रै बढ्यो राणाजीको हुकुमलाई अब सहनु हुँदैन पहिलेका ठुला नेता थिए दशरथ चन्द उनीहरू राणालाई हटाएर राजालाई नेपालको शासन दिनुपर्छ भन्थे तर निकममा रहेछन् ती राजा पनि आफैलाई राजा बनाउनुपर्छ भनेरलाई ज्यान मार्ने आदेश दिए डराए भन्थे काठमाडौँका मान्छेहरू ठकुरी राजा पनि डराउनु मिल्छ मिल्दैन अब हाम्रा लागि राणा र रा राजा दुवै एकै ड्याङका मुला भए हामीले अब आफ्नै मुक्ति सेना गठन गर्नुपर्छ राष्ट्रिय मुक्ति अभियानलाई अगाडि बढाउनुपर्छ सबैले कुरो सुने थरीको छोरो गोरी पल्टनबाट नाम कटाएर आएको र नेपाली पल्टनमा सिधै ठुलो मान्छे भएको हुनाले आधा दर्जन भुपू पल्टनेहरू दङ्ग परे आफ्नो गाउँ छोडेर अगाडि बढेपछि रामप्रसादले शेरबहादुरलाई भन्यो दाई यो तालले काम हुँदैन अहिलेको हालतमा मुक्ति सेना गठन गरौँ भन्न सक्दिनँ त्यसैले अब तिमी बोल सिक्तेल पारी अहिले हामी सङ्गठनको लोभ नगरौँ तर हामी दक्षिणको पाटोमा आफ्नो काम थालिहालौँ यो क्षेत्रमा म डराउँदिनँ मैले नबोलेपछि कसैले पोल पनि हाल्दैन सिक्तेल पारीका राईहरू हामीलाई हेप्छन् अहिले मैले त्यता आँखा लाउनु पनि परेको छैन सिक्तेल खोलो तर्ने अवस्थामा म तिमीलाई छाडिदिन्छु र म लप्टनी कामतिर लाग्छु तिमी पखुवादेवीको दर्शन गरेर भोजपुरतिर लाग म खोटाङ जान्छु एकपल्ट बम्बहादुर राईसँग छलफल गर्छु र खोटाङमा कसरी मुक्ति सेना गठन गर्ने भनेर टुङ्गोमा पुग्छु अहिलेका लागि भोजपुरको दक्षिणी पाटो र खोटाङको भ्याइसम्म भागमा अङ्ग्रेजी पल्टनका भुपुहरूलाई सङ्गठित गर्न हामीलाई पुग्दो हुन्छ तपाईँ सुन्दै हुनुहुन्छ बुलबुल कम्युनिकेसनको प्रस्तुति जननायक रामप्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्ति वीरको सपना अध्याय शेरबहादुर राईसँगको यो परामर्श लप्टन रामप्रसाद राईको भोजपुर मुक्ति सेना निर्माण अभियानको थालनी थियो खोटाङ पुगेर उसले बम्बहादुर राईलाई आफ्नै कार्यालयमा बोलायो बम्बहादुर उसको पारिवारिक मित्र एवं प्रजातन्त्र प्राप्तिको सहयोगद्धा भइसकेको थियो उसले भोजपुरका आफ्ना साथीलाई चिठी लेख्यो साथी शेरबहादुर ले लक्ष्मीप्रसाद इन्द्रप्रसाद श्रीपालजी तथा बहिनी जग्गुमाया सलाम अब मेरो जागिर धेरै जाँदैन म जुद्धशमशेर महाराजको मन परेको मानिस हुँ उनी पछिका पद्म पद्मशमशेरसम्मले मलाई राम्रै मारेका थिए दुधो शमशेर ऋणी हुँदै भारततिर लागे धर्म कार्य गर्न पद्म शमशेर चाहिँ उपचार गर्ने बाहनामा भारततिर लागेका थिए अब उनी फर्केर नेपाल आउँदैनन् रोलक्रमको हिसाबमा अहिले मोहन शमशेर महाराज भएका छन् राणाजीका बारेमा तिमीहरू सबैलाई राम्रो जानकारी छ उनले मलाई खोटाङको लप्टन खानकी खाइरहन दिँदैनन् तिमीहरूले विदाईको बेला भनेका सबै कुराहरू मेरो निधारमा टाँसिएका छन् म अब के गरौँ तिमीहरू आफ्नो मनमा लागेका कुरा लेखेर पठाऊ सबै कुरो सहज ढङ्गबाट सकियो हप्ता दिनमा रामप्रसाद राईको पत्रको जवाफ आयो श्री लप्टन रामप्रसाद राईज्यू केही हामी सबैले तिम्रो चिठीको भाका बुझ्यौ अब राम्रै होला जस्तो छ यहाँको कप्तान मोहन शमशेरको भक्त हो यसले पोल हाल्छ किनभने भोजपुरमा भएको परिवर्तनको थोरथार गन्ध यसले सुँगिसकेको छ त्यसैले मोहन शमशेरले नै तिमीलाई खोस वा पुर्जी थमाउनेछन् हाम्रा लागि यही राम्रो हुनेछ जागिर जाने नै भएपछि अलि खुलेर लाग हुनसक्छ भोलि खोटाङ तिम्रै जिम्मामा पर्न पनि सक्छ त्यसैले साथी बनाऊ धेरैभन्दा धेरै साथी बनाऊ जगुमाया आफै आएकी थिए चिठी बोकेर तिमी किन आफै आ कुनै केटालाई चिठी बोकाएर पठाएको भए पनि हुन्थ्यो त आफै जा रामप्रसाद राईलाई राणा सरकारले कारवाही गरेर जागिरबाट निकालेपछि हामी राम्रो काम गर्नेलाई राणा सरकारले सहँदैन भनेर हामी प्रचार गर्न त पाउँछौँ भनेर ज्वाइँले मलाई नै पठाउनु भयो त्यसो भए तिमी एकचोटि खार्मी पुगेर आऊ बम्बहादुर राईले के कति काम गरे जानकारी लिएर आऊ मेरो जागिर भनेको आज हो कि बोली हो तिमीले ल्याएको खबरले मलाई बल दिन्छ जगुमाया बम्बहादुर राईकी छोरी श्रीपाल राईकी पत्नी रामप्रसाद राईकी धर्म बहिनी बहादुर निर्भीक र सचेत क्रान्ति योद्धा सबै काम सोचेकै ढङ्गले अघि बढिरहेको थियो बम्बहादुरले आफ्नो वचन पुरा गरेको थियो खुसी थियो भूदेव राईको परिवार रामप्रसादको आफ्नै आश्रम बनेको थियो भोजपुरको पश्चिमीतिरको भूभाग दुई दर्जन मुक्तिकामी युवाहरूमा बम्बहादुरले मुक्ति सेनाको दियो बालिसकेको थियो जगुमायाले भने बाबुले भन्नुभएको छ अहिले सबै ठिक छ दाईको लप्टनी खारेज भएपछि हामी एकैचोटि सयजनाको मुक्ति सेना गठन गर्छौँ रामप्रसादको कामले धेरै मान्छेलाई उनको समर्थक बनाएको छ यही खबर लिएर तिमी भोजपुर जाऊ र श्रीपाल दाईलाई भन कोटाङले जित्ने भयो अब भोजपुरीहरू तात्नु पर्यो अकस्मात काठमाडौँबाट लप्टन रामप्रसाद राईको नाममा सिलबन्दी गरेको एउटा खाम आयो श्रीतिन महाराज मोहनसम शेर जङ्गबहादुर राणाको लाछाप लागेको पत्र थियो त्यो हो। रामप्रसादले चिठी खोलेर पढ्न थाल्यो आगे रामप्रसाद राई बवाली राईलाई ठेगान लगाउला भनी तिमीले रामप्रसाद राईलाई लप्टनको खानकी दिई खोटाङ पठाएका थियौ तर तिमीले खोटाङ पुगेपछि तिनै बवाली राईलाई साथ दिएको र हाम्रा रैतीलाई व्यवस्था गरेको गुनासो गरेको फिराद आएको र हामीले सुराकी लगाई बुझी पठाउँदा तिमीले त्यसै गरेको प्रमाणित भएको हुनाले तिमीलाई बर्खास्त गरिएको छ हाँस्यू राम्रसाद अब उसको मुक्ति सेना गठनको बाटो खुल्यो निजी सहयोगीका रूपमा उसले प्रेमबहादुर राई र तीर्थबहादुर राई नाम गरेका दुईजना युवालाई राखेको थियो मोहन शमशेरको खोस वा पुर्जी पाएपछि उसले भन्यो प्रेम अब म फुक्का भएँ त हर र भोजपुर जा कतै नअलमल्लीकन भोलि बिहानको भात खान पुगिहाल्छस् म एउटा चिठी लेख्छु शेरबहादुरलाई देँ शेरबहादुरलाई भेटिनस् भने श्रीपाललाई दिए म बोझबुजारत गरेर दिलपात छिनामखु हुँदै भोजपुर जाने सोचमा छु चिठीको जवाफ दिएर त छिनामाको फर्की ठुलीको घरमा आइपुग म त्यतै कतै हुन्छु रामप्रसादले तलको भाकामा भोजपुरका साथीहरूलाई सगोलमा चिट्ठी लेख्यो मोहन शम्सेरले मलाई हटाए म यहाँ अरू तिन चार दिन बस्छु प्रेम मेरो विश्वासको मान्छे हो यसैले मैले यसलाई चिठी बोकेर पठाएको छु पछि कब्जा गर्नुपर्ने बन्दुक थोरथार जम्मा भएको पैसाको बर बन्दोबस्त मिलाउनुपर्छ ताकि हाम्रो मुक्ति सेनाले एकै झमटमा सबै कब्जा गर्न सकोस् साथै म दुई दर्जन जति भुपूहरूलाई सङ्गठित गरेर पछिको काम आउँछु राणाजीले सुईको समेत नपाउने गरी म यति काम गर्छु त्यसपछि यहाँको आफ्नो सरसामान बटुलेर कान्छे र छोरालाई बासीखोरातिर पठाउँछु भरिया तरियाको व्यवस्था गर्छु त्यसपछि मात्र म मा खोटाङ छोड्न सक्छु तर मेरो यात्रा दक्षिण बासीखोरा होइन उत्तर छिनामाखुतिर हुनेछ म केही दिन छिनामाखुमा बस्छु त्यतैबाट एकचोटि खार्मी डाँडा गाउँ जान्छु होला त्यहाँ मुक्ति सेनाको राम्रो युनिट बन्छ यति काम सकेर म भोजपुर आउँदैछु रामप्रसादले खोटाङको बन्दोबस्ती मिलायो उस सिधै अन्नपूर्णतिर लाग्यो छोरी गृहस्थ भइसकेकी थिए निहुराएर बाबुलाई ढोक गरी यतातिरको हालखबर के छ छोरी बाउको माया लहा लहायो राम्रो छैन बा यता आफूलाई ठुलो ठाने मान्छे बस्दा रहेछन् तर लाग्नु भएको छ प्रेम यही बाटो आएको थियो एक रात बस्यो क्याप्टन साहबको जागिर खोसियो भनेपछि ज्वाइँले मलाई केही खबर पठाउनु भएको छ ससुराले भनेर सोधखोज गर्नुभएको थियो प्रेमले भोजपुर फर्किँदा तिन चार दिन यतै बस्नुहुन्छ होला भनेको थियो त्यसपछि ज्वाइँको दौडधुप दो बढेको छ धेरै ससुरा आउनुभयो भने एक हप्ता राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो आज पनि भात खाएर नागीतिर जानुभएको छ ससुरआआको खबर थाहा पाएपछि भुदेव राई पनि घरमा आयो भूदेवले पनि मान गर्न खोज्दै थियो रामप्रसादले चपक्क समातेर गालो हाल्यो सहयोद्धाको शिर निवरी नदिएन रामप्रसादले जुवाई मोहन शमशेरले मलाई विदा गरेर ठिकै गरे अब म फुक्का पुक्काएँ प्रजातन्त्र प्राप्तिको मेरो अभियान अब आन्दोलन हुन्छ तपाईँले भोजपुरको पश्चिम उत्तरको आन्दोलनको नेतृत्व गर्नुपर्छ हजुरको अभियानको बारेमा बमबहादुर राईबाट मैले थोर थार जानकारी पाएको छु उहाँले नै हजुरको लप्टनी खान्की नसकिएसम्म गुप्त रूपमा काम अगाडि बढाउनुपर्छ भन्नुभएको थियो अब हामी सबैलाई सजिलो भएको छ ज्वाई ससुराको कुराकानीमा बाधा हालिन् छोरीले ज्वाई नारदमुनि जमदारसम्म भएका मान्छे हुन् तर कसैले उनको नाम लिँदैनन् ती जस्ता मान्छेलाई त्यत्तिकै छोड्नु हुँदैन एकछिन अधारियो भूदेवको अनुहार अहिले हामी त्यति आशावादी नहौँ परिस्थितिले दाइलाई तानेर ल्याउने यतै हो तर अहिले हजुरले कुरो नराख्नु राम्रो हुन्छ उहाँ ठेगानको मान्छे हुनुहुन्न लामो सास ताङ रामप्रसाद राईले तर यो चिन्ताको विषय होइन घेरामा परेका छन् दाई उनका पल्टने साथीभाइ हामी परिवार सबै परिवर्तनको पक्षमा छौँ प्रजातन्त्रको पक्षमा छौँ एक्लो एक भएर बाँच्न तिनलाई सकस पर्छ बन्दुक चलाउने एउटा हात राणाको पक्षमा नजाओस् यति कुरामा ज्वाइँले ध्यान पुऱ्याउनु होला रामप्रसादले भन्यो त्यसमा ढुक्क हुनुहोस् दाईलाई त्यति पर जान दिइने छैन चिनामकुमा तिन दिन जति आराम गरेर ऊ खार्मी डाँडा गाउँतिर लाग्यो ऊ नपुग्दै रामप्रसाद राईको मुक्ति सेनाको सगबगाहट खार्मी डाँडा गाउँतिर जागिसकेको रहेछ आऊ आऊ लप्टन अब तिमी हाम्रो मुक्ति सेनाको लप्टन भयो जगु मायालाई फिर्ता पठाएपछि मैले राम्रो दुईवटा युनिट बनाएको छु मान्छे राम्रा छन् तर हामीसित हतियार छैनन् बमबहादुरले भन्यो कोटाङमा बन्दोबस्तीका सामान छन् पैसा पनि छ त्यो सबै सुरक्षित तपाईँले राखिएको छ हामीले भोजपुरमा मुक्ति युद्धको घोषणा गरेपछि तिमी त्यो सबै कब्जा गर्न सक्छौ अथवा तिमी खोटाङ पुग्ने समय मिलाएर म तीर्थलाई त्यहाँ पठाइदिउँला त्यहाँको गाह्रो कब्जा गर्न कुनै गाह्रो पर्ने छैन तीर्थले नै सबै मिलाएर राखेको छ लप्टन खोटाङ मुक्तिको सपनामा रमाएन तर त्यसलाई उसले कुनै गम्भीर काम ठानेकै थिएन तीर्थ वा प्रेममध्ये एकजनाको साथ पाउने बित्तिकै खार्मीको युनिटले खोटाङ कब्जा गर्छ भन्ने उसलाई थाहा थियो समस्या भोजपुरमा थियो बलियो सरकारी शक्ति प्रशिक्षित सेना आकाशवाणीको सुविधा सबै मुक्ति सेनाको विपक्षमा थिए त्यसैले भोजपुर नियन्त्रणमा नलिएसम्म वरिपरिका उपकेन्द्र कब्जा गरेर ठोस उपलब्धि हुँदैन भन्ने उसलाई लागेको थियो त्यसैले ऊ सरासर भोजपुरतिर लाग्यो किनभने भोजपुर नै क्रान्तिको केन्द्र हुन्छ भन्ने उसको निष्कर्ष थियो भोजपुरमा क्रान्तिको रौनक देखिन थालेको थियो शेरबहादुर राई लक्ष्मीबहादुर हलवाई इन्द्रप्रसाद श्रेष्ठ मुक्ति चापागाई श्रीपाल राई र मच्छेन्द्रबहादुर राईले रामप्रसादलाई न्यानो स्वागत गरे कति होलान् सेना रामप्रसादले सोध्यो तत्कालका लागि त्यस्तै दुई सय होला नि एकैचोटि निस्किने श्रीबहादुरले भन्यो श्रीपालले टाउको हल्ला र सहमति जनायो काङ्ग्रेस के गर्दैछौतातिर त्यस्तो कुनै खबर आएको छैन वैर्गनिया सम्मेलनले सशस्त्र क्रान्ति गरेर राणाशाही ढाल्ने निर्णय गरेछ त्यतिसम्म त गरेछन् तर हामी त्यो निर्णयतिर नलागौँ कतिखेर जवाहरलाल नेहरूलाई रिस उठ्ने हो र कोइराला दाजुभाइलाई स्टप आदेश दिने हो भन्ने कुराको ठेगान छैन त्यसैले हामी आफ्नै पारामा काम थालौँ अरूले सोधे मुक्तियुद्धको फाँट तिम्रो तिमी जे भन्छौ बजारमा हाम्रा मान्छे कति छन् रामप्रसादले सोध्यो कसैले हाम्रो विरोध गर्दैनन् सानो बजार पढालेखाहरू सबै परिवर्तनको पक्षमा छन् एउटा कुरा के म नारद मुनिलाई यो लडाइँमा सामेल गर्न चाहन्छु तिमीहरू तिनलाई अलिक पर गर्छौ कुरो के हो मैले उहिले तिमीलाई भनेको थिएँ कुनै दिन यो काम तिमीले नै गर्नुपर्छ भनेर शेरबहादुरले भन्यो नारद मुनिको बजारमा राम्रै प्रभाव छ तर उनी पिन नभएको लोटा हुन् कहिले यता पल्टिन्छन् कहिले उता गोल्टिन्छन् तिमीहरू तारतम्य मिलाऊ म कुरा गर्छु बेलायती पल्टनमा जमदारसम्म भएको भुपूलाई त्यसै अलपत्र छाड्नुहुन्न तर सिद्धकाली बकाउनुपर्छ किन छक्क परू रामप्रसाद बेठेगाने मान्छेलाई गर्ने त्यसै त हो सिद्धकाली बकाउनु परेन सिद्धकाली डाँडाको जङ्गलमा रामप्रसाद जगुमाया श्रीपाल लगायतका आधा दर्जन मानिसले नारदमुनि थुरोङलाई घेरे मध्य दिउँसो थियो त्यो हेर अनि सुन नारदमुनि रामप्रसादले भन्यो तिमी कोइटासम्म पुगेर फर्किएको मान्छे सुभाषचन्द्र बोसको विद्रोहले भारतमा बेलायतको गद्दी हल्लाइदिएको छ दोस्रो विश्वयुद्धले बेलायती सिंहासनको शिर निहराइदिएको छ त्यसैले बेलायतीले भारत छोडेर जाने निर्णय गरेका हुन् बेलायतीले भारत छोडेपछि नेपालका राणाजीको खैर छैन यो थाहा भएकै कुरा हो हामी भोजपुरमा मुक्ति सेना गठन गर्छौँ यस्तो बेलामा तिमी त्यो राणाजीको कप्तानलाई कसरी चाथ दिन सक्छौ तिम्रा भाइबन्धु सबै यतै छौ यतै लाग भोजपुरमा प्रजातन्त्र आएपछि बरु तिमीलाई नै पहिलो गभर्नर बनाइदिउँला आएनौ भने क्रान्तिको नियम तिमीलाई थाहै छ प्रजातन्त्र भनेको राणा शासन जस्तो जात र नाताको प्रणाली होइन ना। तिमी प्रजातन्त्रको अपराधी भयो भने यो रामप्रसाद राईले तिमीलाई छाड्दैन ना। नारद मुनि एकछिन केही बोलेन रामप्रसाद आफै कुरो अघिबाट बढायो तिमीले समर्थन गरे पनि नगरे पनि नेपालमा प्रजातन्त्र आउँछ आउँछ तिमीलाई थाहा होस् मुक्ति सङ्ग्रामको केन्द्र पनि भोजपुर नै हुनेछ यस्तो स्थितिमा समर्थन गऱ्यौ भने त्यसको तिमी पनि प्रजातन्त्रको फल पाउँछौ गरेनौ भने एक्लो भएर मर्छौ र पनि नारद मुनि बोलेन ना। तिमीलाई सम्झाउने काम हो मेरो मान्न मन लागे भोलि दिउँसो भेट्न हो मन लागेन भने पारी छिनामा कुद्तिर गएर बस्दा नै तिमीलाई राम्रो होला रामप्रसादले यति धेरै भनिसक्दा पनि नारद मुनिले नबोलेरै समय कटायो सबैभन्दा पहिले ऊ नै बाटो लाग्यो तलतिर झर्दै गइरहेको नारदमुनिलाई निकै बेर हेरेपछि रामप्रसादले फेरि भन्यो आज हामी कोही घरमा सुत्दैनौँ तिन चार घन्टा समय बाँकी छ यसो छेउकुना लागेर बस्नुपर्छ रातभर जोगिएर भोलि दिउँसो कसरी नसुचेको समयमा हामी बडा हाकिम निवास माल पुलिस चौकी र झ्यालखाना कब्जा गर्छौँ एउटा कब्जा गर्ने अनि अर्को गर्ने होइन एकैचोटि बडा हाकिम निवासदेखि माल अड्डासम्म कब्जा गर्नुपर्छ कसैले अन्यथा प्रतिक्रिया जनाएन र त्यसो भए कुरो टुङ्गियो म राजनीतिक र सैनिक दुवै कमान्ड सम्हाल्छु लक्ष्मीजी र इन्द्रप्रसादजी बजार सम्हाल्नुहोस् मुनिले अब कप्तानलाई लुकाउने आँट नगर्ला यति भएपछि म राणाजीको सरकारी कार्यालय कब्जा का गर्छु अर्को साताको सोमबार सिद्धकाली माथिको डाँडामा कम्तीमा पनि एक सयजना से सेना खड्गबहादुर कमान्डमा रहन्छन् अर्को एक सयजना माल कार्यालय छेउको डाँडामा रहन्छन् म आफै त्यताको कमान्ड सम्हाल्छु तिम्रो सहयोगमा प्रेम हुन्छ प्रेम निडर र तालिम प्राप्त केटो हो तिमीहरू उच्च सतर्कका साथ पोजिसनमा उभिनु सिद्धकालीबाट टोँढी खेल छ्याङ्ग्न देखिन्छ हाम्रो पोजिसन कमजोर भयो भने चितुवाको चालले तिमीहरू खनिनु सारा मिलिसिया मिलेसिया तयार नै भए पनि आधा घन्टा त म थ्याक्न सक्छु अप्ठ्यारो पर्यो भने बिस मिनटमा तिमीहरूले हामीलाई ब्याकअप दिनुपर्छ तर त्यस्तो अवस्था आउला भन्ने मलाई लाग्दैन गोली चल्न सक्छ लक्ष्मीजी र इन्द्रजी तपाईँहरू बजारलाई सतर्क गराउनुहोस् ठुलो लफडा भएन बात खाएर मान्छे अल्छ्याउँदो हुने समयमा रामप्रसादको कमान्डमा रहेको मुक्ति सेनाले भोजपुरको माल अड्डा अदालत र जेल कब्जा गर्यो सरकारी मिलिसियाले कुनै तयारी गरेको थिएन त्यसरी एक फायर पनि परेन गेटमा गार्ड बसेको मसिने थप्पडमै धराशायी भयो गरोस्कि बिचहरू थियो जता हेऱ्यो त्यतै कप्तान सापले भन्ने गरेको बवालीका फौज छन् खड्गबहादुर र प्रेम राईको रिजर्भ फोर्स जनमुक्ति जिन्दाबाद भन्दै टुडी खेलतिर आयो कमान्डर हौसियाको आवाजमा प्रेमले भन्यो हामीले आफ्नो सर्वोच्च कमान्डरका लागि एउटा राम्रो उपहार ल्याएका छौँ कमान्डर पनि छक्क पर्यो उसको अघिल्तिर कप्तान भक्तबहादुर खड्का उभिएको थियो कहाँ भेट्यो यसलाई यसको जिम्मा त तिमीहरूलाई दिएको थिएन प्रेमको उत्साह ट्याम्के डाँडाभन्दा माथि पुगेको थियो कमान्डर यसको हाम्रो लुक्ने ठाउँ एकैतिर परेछ हामी झन्डै झन्डै एकचूर्य भएर यताको गतिविधि नियालिरहेका थियौँ खड्गदाईले पछाडि सरक भएछ उहाँले हल्ट भनेपछि म पनि पछाडि फर्किएँ त्यहाँ त यो फटापो रहेछ मोहन शमशेरको छाउरो हामी खोटाङमा हुँदा कम्ती दुःख दिएको थिएन यसले गाउँले लुगामा भए पनि मैले चिनिहालेँ अनि साथीभाइलाई भने साथी हो आजको युद्ध सकियो हाम्रा सर्वोच्च कमान्डरका लागि यो सफलताको उपहार हुनेछ मालअड्डा अदालत पुलिस चौकी र ज्याल खान हाम्रो मुक्ति सेनाले कब्जा गरिसक्यो अब यसलाई लिएर कमान्डर समक्ष जाउँ राम्रो काम गरिस् केटा धन्यवाद छ तिमीहरूको टोलीलाई कप्तान बेसरी डराएको थियो राईजी यहाँ मसँग भएको बन्दोबस्ती सबै लिनुहोस् पैसा सबै माल अड्डामा छ गोली चल्यो भने मेरा केटाकेटी डराउँछन् मबाट तपाईँहरूको बर्खिलाफ केही हुँदैन उसले बोल्यो तिमी के चाहन्छौ भने मान्छे तिमी कप्टी छौ तर यो रामप्रसाद राजनीति र युद्धको नियममा अडिक छ हामी शरणको मरण गर्दैनौ उसै पनि तिमी यो युद्धको मुली होइनौ मुली हुन् प्रजातन्त्र विरोधी राणा शासकहरू यो लडाईँ प्रजातन्त्र प्राप्तिको लडाईँ हो प्रजातन्त्रमा बाँच्न पाउने तिम्रो हक पनि सुरक्षित छ फेरि पनि राणातिर लाग्यो भने मारिन्छौ नागरिक भएर बस्छौ भने बाँच्छौ नागरिक अधिकार पनि पाउँछौ मलाई युद्धबाट मुक्ति दिनुहोस् एकछिन रोकिएर बडा हकेमले भन्यो म सुरक्षित हिसाबले घर पुग्न चाहन्छु त्यसो भए केही दिन हाम्रो पाहुना भएर बस अहिले तिमीलाई हामी धनकुटा पनि पठाउन सक्दैनौ पश्चिमतिर पनि पठाउन सक्दैनौ तल डाँडा गाउँमा तिम्री मान्छेले बनाएको घरमा तिमी बस हाम्रो मुक्ति सेनाले तिमीलाई सुरक्षा दिन्छ केटा हो दसजना यहीँ गाड गरेर बस प्रेम त बडा हाकिमको परिवारलाई सिधै डाँडा गाउँको घरमा पठाइदिए बडा हाकिम र उनको परिवारलाई केही नगर्नु उनीहरूले आत्मसमर्पण गरिसकेका छन् युद्धको नियममा शरण परेकालाई मरण दिनुहुन्न सुरक्षा दिनुपर्छ यो युद्धको नियम हो आज दिनभरि तिमीहरूले यहाँ परा दिनुपर्छ बेलुका अर्को टुकडीले बडा हाकिमलाई डाँडा गाउँको घरमा लैजान्छ बजार राम्ररी झस्किएको थियो स्थानीयहरू त्रसित थिएनन् तर आत्तीयका थिए लक्ष्मीबहादुर हलुवाई इन्द्रप्रसाद र उनका युवा साथीले बजार सम्हालेका थिए कोही उत्सुक अनि कोही त्रसित आँखाले लप्न निवासबाट बजारै बजार, बजार। मालअड्डातिर गइरहेको मुक्तिसेनालाई हेर्दै थिए बडा हाकिम स्वयंले आत्मसमर्पण गरिसकेपछि ब्यारेकमा बसेको सानो पल्टन किङ कर्तव्य विमोड भएको थियो यही मौका छोपेर मुक्तिसेनाको एउटा टुक्रीले बडा हाकिमको बासस्थान मुनिको ब्यारेकको स्टाफ क्वार्टर कब्जा गर्यो युद्ध लडेर आएका एक सयजना योद्धाले हेर्दा हेर्दै ब्यारेक कब्जा गर्यो केही केटालाई बडा हाकिमको परिवारको बन्दोबस्त गर्न खटाएपछि प्रेमबहादुरले आफ्नो कमान्डरलाई सेल्युट गरेर भन्यो बडा हाकिम माल पुलिस थाना र जेलखाना सबै कब्जा भयो ठिक भो पुलिस चौकी राम्रो लोकेसनमा छ हामीले आफ्नो स्टेसन त्यहीँ बनाउनुपर्छ अघि अघि प्रसाद उसको लगत्तेपछि प्रेमबहादुर पहिले पुलिस थाना रहेको अनि भर्खरै भोजपुर मुक्ति सेनाले कब्जा गरेको डाँडातिर लागे मच्छेन्द्र तिमी चारजना जति केटा टिप शेरबहादुर श्रीपाल नारद मुनि र इन्द्रप्रसादलाई यहीँ बोलाएर ल्याऊ हाम्रो अस्थायी क्वार्टर यही हो अहिले हामीसित बन्दुक चलाउन जाने दुई सय जवान छन् यही भोजपुर मुक्ति सेनाको पहिलो पल्टन हुनेछ यसैलाई बढाएर हामीले भोजपुर मुक्ति सेनाको जवान संख्या कम्तीमा दुई हजार पुर्याउनुपर्छ मच्छेन्द्र राई डाँडाबाट ओह्रालो लाग्यो एकछिन उसका पाइला हेरेर उभिएका जवानहरूतिर आफ्नो अनुहार फर्काएर लप्टनले भन्यो सुन केटा हो के तिमीहरू मेरो कुरा सुन तिमीहरूले कहिले बिर्सुन नहुने कुरा हो मनमा गाँठ बाँधेर राख यो किराँत राज होइन यो नेपाल राज हो प्रजातन्त्रको राज हो हाम्रो पल्टनले कसैलाई दुःख दिँदैन हाम्रो पल्टन जनताको पल्टन हो यसले लुटपाट गर्दैन हाम्रो लडाईँ राणा शासनका विरुद्ध हो कुनै मान्छेका विरुद्ध होइन राईले दिएको शिक्षा चौकीका छरपष्टिएका पुलिसहरूले पनि सुने क्याप्टन साहब हामी पनि भोजपुर मुक्ति सेनामा सामेल हुन चाहन्छौँ उनीहरूले भने धेरै राम्रो शेरबहादुर राई श्रीपाल राई नारदमुनि थोलुङ र इन्द्रप्रसाद श्रेष्ठलाई लिएर मछेन्द्र पनि आइपुग्यो सबैले पाले पालो रामप्रसाद राईसँग हात मिलाए अङ्गालो हाले पूर्वको घाम श्यामशिलाको टाउको भन्दा धेरै माथि आइसकेको थियो भोजपुरमा परिवर्तनको पाइला टेकेको बेलादेखि नै रामप्रसादलाई साथ दिएको शेरबहादुर राईले कुरो अघि बढायो आज दुई हजार सात सालको मङ्सिर महिनाको चौबिस गते हो नेपाली काङ्ग्रेस पार्टीले सशस्त्र सङ्घर्ष गरेर रा। नेपाललाई राणा शासनको चङ्गुलबाट मुक्त गराउने घोषणा गरेको थियो तर उनीहरूले काम नथाल्दै हामीले भोजपुर कब्जा गर्यौँ नेपालको पहिलो मुक्ति सेना पनि यही गठन हुने भयो हामीले आफ्नो मुक्ति सेनालाई कम्तीमा पनि दुई हजारजनाको सङ्ख्यामा पुर्याउनुपर्छ भोजपुर मुक्ति सेनाको कमिसार तथा कमान्डर लप्टन रामप्रसाद राई हुनुहुन्छ अहिलेको अस्थायी सरकारको बडा हकेम पनि उहाँ नै हुनुहुन्छ भोजपुरमा अब प्रजातन्त्रको अस्थायी सरकारको गठन हुन्छ इन्द्र प्रसादजी पनि सरकारमा सामेल हुनुहुन्छ यहाँबाट हामी एउटा प्रतिनिधिमण्डल विराटनगर पठाउँछौँ त्यसले नेपाली काङ्ग्रेस पार्टीको मुक्ति सेनाका कमान्डरसँग सम्पर्क गर्छ यता हाम्रो मुक्ति सेनाले यसै बिचमा दिङ्ला खोटाङ कब्जा गरिसक्नुपर्छ दिङ्लामा दोर्जे तामाङ र मुक्ति चापागाईको कमान्डमा तत्कालै मुक्ति सेना गठन हुन्छ खोटाङको बन्दोबस्त कमान्डर रामप्रसाद राईले मिलाइसक्नु भएको छ पचासजनाको सानो टोलीले गुरिल्ला कायदा अप्नाएर खोटाङ कब्जा गर्न सक्छ अब तिमीहरू आराम गर तर सतर्कतासहितको आराम हामी केही बेर सल्लाह गर्छौँ रामप्रसादले शेरबहादुरलाई तानेर एउटा कुनामा लग्यो के गरेको तिमीले मैले नारद नारदमुनिलाई तान्न ना खोजेको थिएँ बडा हाकिम बनाउने वचन पनि दिएको थिएँ यो चिठी पढ लौ शेरबहादुरले एउटा कागजको टुक्रो रामप्रसादको हातमा हालिदियो बा हाम्रा जेठाजुको भर छैन अहिले पनि उहाँ राणाकै मान्छे हो तपाईँको जुवाईले पनि कुरा गर्न सक्नु भएको छैन सक्नु पनि हुन्न तर हामीले सबै कुरो थाहा पाइसक्यौँ भन्ने जेठाजुलाई थाहा छैन कान्छी आमाले मलाई खबर गर्नुभएको छ मित बाले उहाँलाई भनेको रे कान्छी आमाले लेख्नु भएको छ बालाई होसियार करा तेर जेठाजुले त राणाजीमा बिन्ती पत्र हालेका रहेछन् मलाई क्रान्ति सिद्ध्याउने जिम्मा दिइयोस् भनेर बाले छोरीको घर आसपास कतै हुन्छु भन्नुभएको थियो त्यसैले यो पत्र तँलाई पठाएको हो यति ठुलो षड्यन्त्र थाहा पाए पनि जेठाजुसँग मैले कुरा गर्न मिलेन तर बाले जिम्मेवारी दिँदा होसियार होला सिधै माथिको जिम्मा दियो भने धोका हुनसक्छ ससुराज्यूले दाईको बारेमा बढी चासो राख्नु भएको छ दाईलाई गभर्नर बनाएर भए पनि हाम्रो पक्षमा ल्याउनु पर्छ भन्ने सोच राख्नु भएको छ बेलैमा सम्झाइहाल भनेर जुवाइँले भन्नुभएको हुनाले चिठी लेखेकी हो चिठी लिएर आउने केटोलाई पनि मुक्ति मुक्तिसेनामा भर्ना गर्दा हुन्छ भरोसाको मान्छे छ को मा मा, मा छोरी प्रजातन्त्र प्राप्तिको आन्दोलनमा लागि छ किनभने कागजमा अक्षरमा छोरीको अनुहार टाँसेको थियो रामप्रसादको अनुहार उज्यालो भयो उसले चिठी पट्याएर कोर्टको गोजीमा हाल्यो अनि यास उसको अनुहार पश्चिम उत्तर दिशातिर फर्कियो छिनामखुत त्यतै थियो एउटा भुपु आर्मीलाई परिवर्तनकारी क्रान्तिको नेता बनाउने मेरो योजना फेल हुने भयो रामप्रसादको स्वरमा सुस्केरा थियो त्यसमा तिमी चिन्ता नगर साँच्चैकै परिवर्तन हुने भयो भने लाग्ना साथ यी नारदमुनि थुलुङ तिमीभन्दा तीन हात माथिको क्रान्तिकारी हुनेछन् एउटा मान्छेको पछि तिमी किन यति हत्या हाल्छौ छोरी ज्वाइँलाई देऊ न यिनको जिम्बा जाउँ साथीभाइसँग बसौँ एक्लै किन कुना पस्या होला नि भन्न बेर छैन रामप्रसादले मुसुक्क हाँसेर भन्यो तिमी हाँस्दा डर लाग्छ है मलाई त श्रीबहादुरले हाँस्दै भन्यो किन र रिचुटेपछि तिमी हाँस्छौ भन्ने मलाई थाहा छ सधैँ एउटै स्वभाव हुँदैन होला यसपालि म साँच्चैकै खुसीले हाँसेको हुँ मेरी मेरो छोरी बालुले मेरो बिँडो थामियो भाइ रामप्रसादले पनि छोरीलाई सम्बोधन गर्दा आफ्नो बाबुकै भाका टिपेको थियो त्यसैले ऊ सधैँ छोरी बालकुमारीलाई बालु भनेर बोलाउँथ्यो हामीले एउटा सदरमुकाम कब्जा गऱ्यौँ चाँडै खोटाङ र देङ्ला पनि कब्जा हुन्छ यसमा कुनै शङ्का छैन हामीसँग जन छ तर बन्दोबस्तीको सामान छैन शेरबहादुर बोल्दा बोल्दै रामप्रसादतिर फर्कियो र भन्यो कमान्डर अहिले बिपी कोरेला र सुवर्ण शमशेर विराटनगर आउनुभएको छ हामीलाई हतियारको सक्त अभाव छ पहाडी क्षेत्रमा हामीले नै लड्ने हो त्यसैले भोजपुर जनसरकारको एउटा प्रतिनिधिमण्डल विराटनगर पठाउँ त्यसले थप हात हतियार ल्याउँछ हामी अब उखलढुङ्गातिर बढ्नुपर्छ मै जानुपर्छ र तिमी त जाने कुरै आउँदैन तिमी हिँड्ने बित्तिकै यहाँ भद्रगोल हुन्छ ध्यानबहादुर राईहरूलाई यो परिवर्तन मन परेको छैन तिमीहरू ढोकेर बसेका छन् तिमी हुँदैन केदारनाथ श्रेष्ठ हर्कपाल राई र रा, नरहरिवि विष्ट त्यता जानुहुन्छ केही जवान सैनिक उनीहरूको लागि छुट्याइदेऊ शेरबहादुर र रामप्रसाद दिङ्गला र रा खोटाङ कब्जाको तयारीमा लागे चौथो दिन रामप्रसादको हातमा प्रतिनिधि मण्डलले पठाएको चिठी हात लाग्यो रामप्रसादले सहयोगी बनाएर पठाएको जवानले नै पत्र बोकेर आएको थियो पढ्यो रामप्रसादले कमिसनर कमान्डर ज्यू हामीले बिपी कोरेला र सुवर्ण शमशेर दुवैलाई भेट्न पाएनौँ अथवा हामीलाई भेट्न दिइएन सुवर्ण शमशेरको लोकेसन त हामीलाई थाहा भएन बिपी कोरेला भने पटनामै हुनुहुँदो रहेछ ठेगाना देऊ हामी पटना जान्छौँ भन्दा ठेगाना दिन मिल्दैन भने यहाँ बिपीको अधिकार प्रत्यायोजन गरिएका काङ्ग्रेसका नेताहरूसँग हाम्रो कुरा भयो तर उनीहरू आफैसँग पनि हतियार रहेनछ उनीहरूले हामीलाई भने जे जसरी बन्दोबस्त गर्ने हो तपाईँहरू आफैले गर्नुपर्छ यताबाट कुनै हतियार पठाउन सकिँदैन उनीहरूले यति भनेपछि यहाँ हामी खालि भोजपुर जनमुक्ति सेनाका कमिसार र कमान्डरको निर्देशन पर्खिएर बसेका छौँ यतै बस्नुपर्ने अरू कारण छैन भने हामी पनि त्यतै आउँछौँ र लडाईँमा सामेल हुन्छौँ पत्रमा अगाडि लेखिएको थियो अर्को एउटा अनौठो घटनाको जानकारी भयो हामीलाई नेपाली काङ्ग्रेसको सेनाले मनमोहन अधिकारीलाई जुटमिलको क्वार्टरमा थुनेर राखेको रहेछ मनमोहनजी कम्युनिस्ट भएको हुनाले थुनेको भन्थे हामीले धेरै कुरा सोधखोज गर्न मिलेन यहाँ बस्न हामीलाई अप्ठ्यारो भइरहेछ तुरुन्त निर्देशन पाउँछु भाइ नेताहरूले त अप्ठ्यारो पो पारे यति हतियारले कसरी पूर्वको पहाड कब्जा गर्न चा। सकिन्छ शेरबहादुरले चिन्तित स्वरमा भन्यो दाइ तिमी पिर्न ल्याऊ वैर्गनिया सम्मेलनमा काङ्ग्रेसका नेताहरूले जवाहरलाल नेहरूको निर्देशनमा आफूबाहेक अरू सबैको अस्तित्व नामेट गर्ने जस्तो निर्णय गर्यो त्यति बेलै यस्तो दुर्घटनाको आशंका मैले गरिसकेको थिएँ अहिले मनमन अधिकारीलाई थुनेर क्रान्तिको नेता हामी मात्र हौँ भन्ने जनाउन चाहेका हुन् तिनले वैरगनियादेखि नै नेपाली काङ्ग्रेसले परिवर्तनकारी क्रान्ति गर्दैन भन्ने लागेको थियो मलाई मलाई लागेको कुरा व्यवहारमा पुष्टि हुँदै आएको छ अब काङ्ग्रेसको आश नगरौँ उताबाट आएन भने यतै बन्दोबस्त गर्नुपर्छ त्यसैले मैले भोजपुर र खोटाङका मनले खाएका भुपुरलाई आ आफ्नो बन्धुत्तम तयार राख्न भनेको थिएँ त्यसै गरी छुट्टी आउने नेपाली पल्टनका साथीलाई बम बनाउने सामान र सकेजति गोली बोक्न नबिर्सिनु भनेको छु हामीसँग अहिलेलाई पुग्ने बन्दुक र बन्दोबस्तीको सामान छँदैछ अब नरबहादुरलाई लिएर प्रेम खोटाङ जान्छ सबै हतियार उसैले मिलाएर राखेको हो एक गोली पनि नपड्काई त्यसले सबै हतियार कब्जा गर्छ म मुगाधन राईलाई खोटाङसहितको पश्चिम मोर्चा ओखलढुङ्गा सम्हाल्न लगाउनुहोस् भनेर बम्बहादुरलाई चिठी लेख्छु खार्मी डाँडा गाउँमा एक दर्जन जति बन्दुक छन् सबै भूपू आर्मीका ती सजिलै आफ्ना हुन्छन् हामीसँग जनको अभाव छ ओखलडुङ्गा हान्न हामीलाई कम्तीमा पनि पन्ध्र सय जवान चाहिन्छ चा। त्यहाँबाट तीर्थबहादुर राईको कमान्डमा एउटा फौज चरिकोटतिर लाग्छ बीचमा रामेछाप पनि त्यसैले कब्जा गर्छ भोजपुरलाई केन्द्र बनाएर थालिएको यो मुक्ति योजना आफै अघि बढ्यो भोजपुर मुक्तिको खबर लिएर गएका एक दर्जन जवान समेतको सहयोग लिएर स्थानीय मुक्ति सेनाले दिङ्ला कब्जा गर्यो र आफ्नो विजय अभियान फहराउँदै त्यो सङ्खुवा सभातिर लाग्यो नरबहादुर र प्रेमबहादुर राईको नेतृत्वमा गएको मुक्ति सेनाले एउटा गोली पनि नपड्काई खोटाङ कब्जा गर्यो तिन दिनमा खोटाङको बन्दोबस्त मिलाएर मुगाधन राईको नेतृत्वमा एक सय पचासजनाको ठुलो टोली खार्मी डाँडातिर लाग्यो तीर्थबहादुरको नेतृत्वमा बाह्रजनाको एउटा टोली भोजपुरतिर फर्कियो डाँडामा बसेको लप्टन निवास भोजपुर मुक्ति सेनाको नियन्त्रणमा थियो बाह्रजनाको टोली सरासर कुतै लाग्यो नारद मुनि बिरामी भएर बैतलाको एउटा कोठामा सुतिरहेको थियो रामप्रसाद राई डिलमा उभिएर केही सोचिरहेको थियो देखेपछि उसको सोचाइ हा भयो तपाईँ जननायक रामप्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्ति सपना नारद मुनि बिरामी भएर पैँतलाको एउटा कोठामा सुतिरहेको थियो रामप्रसाद राई डिलमा उभिएर केही सोचिरहेको थियो तीर्थबहादुरलाई देखेपछि उसको सोचाइ भङ्ग भयो कमिसर कमान्डर खोटाङ कब्जा भयो नरबहादुर राईज्यू ओखलढुङ्गा हान्ने तयारी गर्न खार्मी डाँडातिर भएको छ हामी यही खबर गर्न यहाँ आएका हौँ तर तल दावामा आएपछि हामीले डरलाग्दो समाचार सुन्यौँ गोर्खा परिषदले रक्षा दल गठन गरेछ अहिले हाम्रो भोजपुरमा मुक्ति सेनाको सानो टुक्री मात्र भएको हुनाले उनीहरूले भोजपुर हान्ने निर्णय गरेछन् राई र क्षेत्री बाहुन सम्मिलित ठुलै हुद्दा पर्सिसम्ममा यहाँ आइपुग्छ उनीहरूले पनि यहाँ र मालमा आँखा गाडेका रहेछन् तिनीहरूले हामीलाई राईको पार्टी भएको र बाहुन छेत्रीको घर लुटपाट गर्ने फौज भनेर मान्छे उचालिरहेका छन् रामप्रसादले सोध्यो कसरी थाहा पायो तिमीहरूले दावामा ठुलै तयारी चलिरहेको छ यो कुरो जगुमाया फुपूले पनि थाहा पाउनु भएको रहेछ भन्दै हुनुहुन्थ्यो रामप्रसाद दाईलाई एक्लै नछाड्नु एक्लै कतै जान नदिनु हुल बाँधेर आएको कसैलाई भेट्न पनि नदिनु रामप्रसाद राई एकछिन गोरियो नारदमुनि बिमार छन् त्यसमाथि यिनलाई पुरै विश्वास गर्न सकिने अवस्था पनि छैन मचिन्द्र तिमी अरू चार जवानलाई लिएर दिङ्ला जाऊ र मुक्तिजीको कमान्डमा सबैलाई लिएर आऊ मुक्तिजीलाई भन्नु भोजपुरमा प्रतिक्रान्तिको तयारी भइरहेको छ हाम्रो सेना पश्चिम विजय अभियानमा लागेको छ हामीले अलिक हेलचक्राइ गर्यौँ तिमीहरू आजै कुरियाल रातारात गरेर भए पनि पर्सि बिहान दुई जनाको संयुक्त सेना लिएर यहाँ आऊ आधीपाकेको च्याँख्ला टिपेर पाँचजना जोशीलाई युवाहरू उकालो लागे तीर्थबहादुरलाई कमान्डरले आफैसँग राख्दै भन्यो त जोगिएर बस मैले यो ठाउँ छोडेर भाग्ने कुरो आएन तर तँ जोगिए लडाइँमा भने जस्तो सजिलो कहाँ हुन्थ्यो र प्रतिक्रान्तिसँग जुझ्न धेरै तयारी गर्नुपर्छ भनेर मुक्तिले पाँच सयको पल्टन बनायो उनीहरू चौथो दिन मात्र भोजपुर आइपुगे नारद मुनि र रा रामप्रसाद दुवै प्रतिक्रान्तिको कब्जामा परिसकेका थिए बिमार भएको हुनाले मुनिलाई ओछ्यानमै सुत्न दिएको थियो रामप्रसादलाई भने नेल र हत्कडी ठोकेर चिसो भुइँमा लडाइएको थियो क्रान्तिकारी मुक्ति सेना शून्य जस्तो भएको अवस्थामा रामप्रसादलाई निल र सहित जेल लैजाने तयारी भइरहेको थियो उज्यालोसँग डराएका थिए प्रतिक्रान्तिकारीहरू त्यसैले उनीहरू रातको प्रतीक्षामा पहरामा बसेका थिए आयो मुक्ति सेना भनेर होहरलाई मचाउँदै ओह्रालो लागेको पाँच सय जवानको पल्टनको हुङकारले भोजपुर बजार पनि थर्कियो गार्ड बसेकाहरूको सात्तो गयो सबैले आत्मसमर्पण गरे नेल र हत्कडी खोलेको रामप्रसादले आफ्नो पल्टनलाई आदेश दियो शरणको मरण नगर यो युद्धको नियम हो कमान्डर यिनीहरूले तपाईँलाई नेल हत्कखी लगाएर नाङ्गो भुइँमा लडाएका थिए यिनीहरूको बुद्धि बिग्रिएको थियो रामप्रसादले भन्यो यिनी गोर्खा परिषदको प्रतिक्रान्तिकारी दलका लाठे हुन् हामी प्रजातन्त्र नेपालका जवान हौँ यिनीहरूलाई युद्धको नियम थाहा छैन त्यसैले यिनले त्यो नियम पालन गरेनन् तर हामी प्रजातन्त्रका लागि लडेका हौँ प्रजातन्त्रमा सबैको हक बराबर हुन्छ ऐ लाठे हो रामप्रसादले न्युरिएर उभिएका रक्षा दलका लाठेतिर फर्किएर भन्यो तिमीहरू अब घर जाओ कसैको लहै लैमा प्रजातन्त्रका विरुद्ध न्यु खोज्दै नहिनु तिमीहरूका नेतालाई भनिदिनु तिम्रो हतारोले यो रामप्रसाद राईको आँखा खोलिदिएको छ किल्ला बलियो नबनाई म अब यताउति लाग्दिनँ यहाँ पाँच सयको स्थायी पल्टन रहनेछ भोजपुर सरकारको सुरक्षाका लागि म दावा अन्नपूर्णा चुइचुम्मा खार्मी डाँडा गाउँ वखलडुङ्गा साँगुटार काभ्रे हुँदै नेपालतिर लाग्छु र नेपालमा प्रजातान्त्रिक सरकारको स्थापना गर्ने महान कार्यमा सहयोग पुर्याउँछु हामी अब कतै लाग्दैनौँ हामी पनि तिमीहरूसँगै बस्छौ एउटा खैलाग्दो युवक बोल्यो राम्रो बस्न मन लागे बस घर जान मन मनलाग्नेहरू जाऊ तर यो रामप्रसाद राई पहिलो गल्तीलाई मात्र माफ दिन्छ दोस्रो पटक पनि यसैगरी पक्रा पर्यो भने ब्याजसहितको सजाय दिन्छ भोजपुर स्थायी रूपमै मुक्त भयो भोजपुर सरकारको सुरक्षाको लागि तिन सय जवानको बलियो पटन भोजपुरमा रहने भयो अब भोजपुरमा एउटा अस्थायी सरकार गठन गर्नुपर्छ म यहाँ बसिरहन सक्दिनँ शेरबहादुर इन्द्रप्रसाद श्रीपाल र जगुमायाको अगुवाईमा दसजना जतिको अस्थायी सरकार गठन गर्नुपर्छ सरकारमा जगुमायाको नाम देखेपछि भोजपुरका अरू महिला पनि क्रान्तिको पक्षमा लाग्छन् भोजपुर मुक्ति सेनाको नियन्त्रणमा छ यहाँबाट म दामातिर लाग्छु रहे पढेका प्रतिक्रान्तिकारीलाई सकेसम्म सम्झाउँछु सम्झिन मानेनन् भने युद्धको नियमअनुसार कारवाही गर्छु मेरो बारेमा तिमीले कुनै चिन्ता नलिनु म काठमाडौँसम्म पुगेर प्रजातन्त्रको झन्डा गाडेर तिमीलाई भेट्न आउँछु रामप्रसाद राई खार्मी डाँडा गाउँ पुग्दा भोजपुर मुक्ति सेनामा एक हजार जवान भर्ती भइसकेका थिए सबैको नेतृत्व भूदेव राईले गरेको थियो रामप्रसादले बम्बहादुरलाई खोटाङको जिम्मा दियो र भन्यो दाई पाँच सातजना विश्वासका मानिसलाई लिएर तिमी खोटाङ सम्हाल हामी ज्वाइँ ससुरा अब राजधानीमा प्रजातन्त्रको झण्डा गाड्न जान्छौँ जितेका ठाउँमा स्थानीय मित्रलाई नै जिम्मेवारी दिने नीति बनाएको थियो जनमुक्ति सेनाको कमान्डरले कोखलडुङ्गामा ठूलो भिडन्त भयो स्वयं रामप्रसाद समेत गाइते भयो तर जित मुक्ति सेनाकै भयो त्यसभन्दा उता भोजपुर मुक्ति सेनाले लड्नु परेन भन्दा पनि हुन्छ किनभने नेपालका राजाले नेपालमा प्रजातन्त्र आएको घोषणा गरिसकेका थिए तर रामप्रसाद राईको मुक्ति सेना काठमाडौँ हान्न आइरहेका छन् तर तिनीहरूलाई युद्ध नीति होइन शान्ति वार्ता मार्फत मूलधारमा ल्याउनुपर्छ भन्ने नेताहरूको दबावमा बलियो भएको हुनाले सरकारको प्रतिनिधि चरिकोटमै रामप्रसाद राईसँग वार्ता गर्न आएको थियो शान्ति वार्ता भोजपुर मुक्ति सेनाको शौर्य घटाउने षड्यन्त्र मात्र हो भन्ने सच्चाई रामप्रसाद राईले बुझ्न सकेन नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहले नै तपाईँसँग वार्ता गर्न खोज्नु भएको हो तपाईँहरूको सेनाका लागि काठमाडौँको टुँडी खेलमा बस्ने खाने व्यवस्था गरिएको छ भनेर शान्ति समितिले भनेपछि रहित भएको रामप्रसाद आफ्नो पल्टनसहित साँगा भन्ज्याङबाट उपत्यका छिर्यो उसको गन्तव्य थियो शान्ति समितिका सदस्यले भनेको सहरको पूर्वपट्टि तलदेखि माथिसम्म फैलिएको टुँडी खेल जवानको बन्दोबस्त मिलाएर रामप्रसाद जुद्ध सडकतिर निस्कियो बाटामा उसले जे जति थाहा पाउँदै गयो त्यति नै ऊ आक्रोशित हुँदै थियो नेपालमा प्रजातन्त्र आयो श्री पाँच त्रिभुवन महाराजा धिराज भए मोहन शमशेरको श्री तिन पगरी खोचियो तर अहिलेको प्रधानमन्त्री उनी छन् यो क्रान्तिका कमान्डर नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला भए पनि उनले केही पाएनन् अहिले उनी ढाक्रे भएका छन् उनका भाइ बिपी कोइराला अहिले गृहमन्त्री भएका छन् वाक वाक लाग्यो रामप्रसाद राईलाई ऊ बिचैबाट टोली खेलतिर फर्कियो प्रेमबहादुर राई मच्छेन्द्रबहादुर राई जस्ता बलिया र बुझेका साथीहरूसँग उसले भन्यो प्रजातन्त्रमाथि धोका भो साथी हो हामीले मोहन शमशेरलाई प्रधानमन्त्री बनाउन यो लडाइँ लडेका थिएनौँ अझै प्रजातन्त्र आएको छैन प्रजातन्त्र राणा शासनको तोष पनि बाँकी हुनुहुँदैन म एक हप्ता विभिन्न पार्टीका नेताहरूसँग छलफल गर्छु तिमीहरू आफ्नो शक्तिलाई एकताबद्ध पारेर राख हाम्रो युद्ध जारी छ सात दिनपछि टोडीखेलको पल्टनको एउटा सानो हिस्सा जुद्ध शमशेरको शालिगतिर लाग्यो सबै वरिपरि उभिए रामप्रसाद राई भूगोल पार्कको डिलमा उक्लियो उसले सबैलाई सलाम भन्दै आफ्नो भाषण सुरु गर्यो साथीभाइ हो म भोजपुर मुक्ति सेनाको कमान्डर हुँ हाम्रो मुक्ति सेना दिल्ली सम्झौतालाई स्वागत सम्मान गर्दैन किनभने त्यो सम्झौता भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालका श्रीपास त्रिभुवन र राणा प्रधानमन्त्री मोहन शमशेरका बीच भएको त्यो सम्झौतामा हामी नेपाली जनता र नेपाली जनताको जनमुक्ति सेनाको सहभागिता छैन हाम्रो सहभागिता नभएको वार्तालाई हामी मान्न सक्दैनौँ त्यसबाहेक म अर्को एउटा गम्भीर जानकारी पनि गराउन चाहन्छु यदि यही अपूर्व प्रजातन्त्रमा हामी रह्यौँ बितेको सय वर्ष राणाले शासन गरे झैँ आउने सय वर्ष हामीले भारतको गुलामीमा बिताउनु पर्नेछ बोल्दा बोल्दै लहरीमा आएका सेनाले भाषण सुनिरहेका नियत्थ जनतालाई तित्तर बित्तर पार्दै रामप्रसाद राईलाई कर्यापको रूप पारेर लरीमा हाल्यो र हुँकिएको लरी काठमाडौँको केन्द्रीय कारागारको मूल गेटमा गएर रोकियो प्रेम अब सबै मुक्ति सेनालाई सङ्गठित गरेर जेल कब्जा गर्नुपर्छ र हाम्रो कमान्डरलाई बाहिर निकाल्नुपर्छ मच्छेन्द्रबहादुर राईले भन्यो क्रान्तिकारी ज्वारले रापिएको मुक्ति सेनाले सजिलै केन्द्रीय कारागार कब्जा गर्यो ठुलो र गरुङ्गो ज्यान भएको रामप्रसाद राई हात हातै पात पातै भयो खुसी थियो जनमुक्ति सेना कसैले एक फायर बढाइ गर्यो साथी हो यो मुक्ति आधा मुक्ति हो पूर्ण मुक्तिका लागि हामीले सिमदरबार कब्जा गर्नुपर्छ शासनको केन्द्र त्यही ते हो त्यसबाहेक त्यहाँको भुइँमा हाम्रा अमरसहितको रगत बगेको छ राणाका यमदूतहरूले छरछरी रगत बगाई यातना दिँदा अयया नबनी जय नेपाल भन्ने महान योद्धाहरूको स्वर त्यहाँ अहिले पनि गुन्जिरहेको छ त्यही अहिले हाम्रा मोर्चाका साथी डाक्टर केआई सिंह थुनिएका छन् उनलाई छुटाएर क्रान्तिलाई पूर्णता दिने जिम्मेवारी हाम्रो हो सिंहदरबारलाई मुक्त गरौँ मुक्तिसेनको जोस र साहस अदम्ब्य थियो पूर्वमा उदाएको कामले सबैको अनुहारलाई रक्तिम तुलाएको थियो म हराइरहेको थिएँ दुई हजार सात सालको पूर्व क्रान्तिलाई पूर्णता दिन ज्यानको बाजी लाएर सङ्घर्ष गरिरहेको रामप्रसाद राईको इतिहास कथामा अनि के भयो म पनि धरतीमा ओर्लिएँ कल्पना लोकबाट पाँच वर्ष अघि जेलमा एउटा कैदी आयो अठार सालमा कटुन्जेमा भएको गोलीकाण्डको मुद्दा लागेको रहेछ एकदिन जेलको गेटमा भेट भएको थियो बाजे बिर्सनु भयो मलाई प्रेम होइनस् त त त रामप्रसादसँग काठमाडौँ गएको थिइस् कसरी एक्लै यो जेलमा परिस खै रामप्रसाद बाजे यसको कथा लामो छ हजुरलाई सुनाउन मन लागेको छ हजुरलाई त जेलमा आउन छेक्तोन छैन यसो भोलि परिस्थिति राइदिनु हुन्थ्यो कि हाम्रो कमान्डरलाई सबैले मिलेर मारे कसैसँग बेथापोक्न पनि पाइनँ तिन जेलसम्म मैले अहिले त सबै मिलेर हाम्रो कमान्डरको इतिहास पनि मार्न लागेका छन् प्रेमबहादुर राई हो त्यसको नाम अहिले पनि जेलमै छ सात सालमा बिस बाइस वर्षको थियो चौबिसै घण्टा रामप्रसाद राईसँग हुन्थ्यो त्यसैले राईको बारेमा सबै कुरो बताउन सक्ने मान्छे थियो त्यो तिमीहरूको खानपान सकिएपछि म जेलभित्र छिरे अनि के भो तिमीहरू कहाँ कहाँ पुग्यौ हाम्रो राईलाई कसले कहाँ मारे त दाइना थिस् त्यस्तो असल मान्छेको रक्षा गर्न किन सकिनस् ठुलो नस। उत्साह जागेको थियो कमान्डरमा केन्द्रीय जेलबाट मुक्त भएपछि उहाँले नै भन्नुभयो सिंहदरबारमा केहाई सिंहलाई थुनिएको छ उनले पनि यसलाई पूर्ण क्रान्ति मानेका छैनन् उनलाई पनि सिंहदरबारबाट छुटाउनुपर्छ र लडाईँ जारी राख्नुपर्छ कमान्डरकै नेतृत्वमा हामीले डाक्टर केआई सिंहलाई पनि मुक्त गऱ्यौँ सलाम हाम्रा कमान्डरले भन्नुभयो केआई सिंहले सलाम फर्काए अब हामीले नयाँ मुक्ति सेना बनाउनुपर्छ कमान्डरले भन्नुभयो केही दिन पर्खौँ राईजी गणेशमाझीले सम्झौता गर्नुपर्छ भनेका छन् उनी भर्खर आएका थिए यिनीहरू सबै फटाहा छन् डाक्टर साहब सम्झौता गर्ने भनेको यिनकै कुरालाई सकार्ने हो त्यसो गर्न हामी सक्दैनौँ त्यसैले हामी यहाँबाट निस्कौँ र नयाँ मुक्ति सेनाको गठनको तयारीमा लागौँ केही समय पर्खौँ केआई सिंहले भने हामीलाई घेराबन्दी गर्ने प्रयास भइरहेछ डाक्टर साहब गडेसमान कुरामा भुल्याउने सरकार चनिक तयारीमा लाग्ने साँझ परेपछि यिनले हामीलाई घेर्छन् र फेरि जेलमा सडाउँछन् डाक्टर साहबलाई हाम्रो कमान्डरको सुझाव सही लागेछ साँच नपर्दै हामी सीमा दरबारबाट बाहिर निस्क्यौँ र लाग्यौँ सिधै उत्तरतिर डाक्टर साहब चिन जाने भन्छन् प्रेम मलाई नेपाल छोडेर बाहिर जान मन छैन हामी यसरी बाग्दा त जनतालाई धोका हुन्छ उहाँले भन्नुभएको थियो कमान्डरको मन चिरिएको थियो तर म कुनै सुझाव दिन पनि सक्दिनँ थिएँ कोइराको काग भएको थिएँ उस बेला म प्रेम हामी अहिले नुवाकोट जिल्लामा आइपुगेका छौँ यो ठाउँलाई बेत्रावती भन्छन् चीन र नेपाल बीच अन्तिम युद्ध हुँदा अब कहिले युद्ध नगर्ने भनी यहीँ सम्झौता भएको थियो पहिले चिनिया सैनिक आएको बाटै बाटो अब यहाँबाट हामी चिनतिर लाग्छौँ उता गएपछि हाम्रो के गति हुन्छ मलाई पनि थाहा छैन चिनिया फौजले हामीलाई गिरफ्तार पनि गर्न सक्छ तर चिनमा कम्युनिस्ट पार्टीको सरकार छ त्यसैले तिनले हामीलाई नराम्रो गर्दैनन् तर हामीलाई तिनले नेपाल फर्काउँछन् कि भन्ने मलाई लागिरहेको छ डाक्टर साहबले यता आएर गल्ती गरे हामी नेपालमै गाउँ गाउँमा छिरेर पूर्ण प्रजातन्त्रका लागि सङ्घर्ष गर्नुपर्थ्यो डराए डाक्टर साहब प्रजातन्त्रको लडाइँ लड्न यिनले पनि मलाई धोका दिए प्रेम चुप लाग्यो अनि के भयो हाम्रो नेपालको रसुवागढीबाट एक बिहान पर चिनको ससानो बजार रहेछ हाम्रो भोजपुर बजार जस्तै त्यहाँ एक हुल पुलिसले हामीलाई समाते डाक्टर साहब राम्रै योजना बनाएर त्यता लागेका रहेछन् उनीसँग एकजना दोभाषे पनि रहेछ तिनी दोभाषे मार्फत डाक्टर साहबले कुराकानी गरे के कुरा भयो हामीलाई थाहा भएन उनीहरूले हामी बाह्रजनालाई उनीहरूकै क्याम्पमा लगे तातो पानी पिउन दिए हामीलाई तिनले राम्रो स्वागत गरे अनि राई बेत्रावतीबाट खण्ड खण्ड भएर हामी उकालो लाग्नु पर्यो र सु पुग्दा मैले आफ्नो कमान्डरलाई खोजेँ उताका पुलिससँग सोधखोज गर्ने कुरै आएन त्यसरी मैले केआई सिंहलाई नै सोधेँ डाक्टर साहब खै हाम्रो कमान्डर मलाई के थाहा म रामप्रसाद राईको गोठालो होइन मेरो टोलीमा पनि थिएन ऊ बेत्रावतीमै चिनतिर जानु हुँदैन भन्दै थियो तिम्रो नेता मौका छेपेर उतै फर्कियो होला डाक्टर साहबको टर बोलीले मलाई छाँगाबाट खसाल्यो झलक्क बेत्रावतीमा कमान्डरले मलाई भनेको वाक्य सम्झे डाक्टर साहबले पनि हामीलाई धोका दिए जनताले अब प्रजातन्त्र नपाउने भए बाजे हामीलाई नारद मुनले पनि साथ दिएनन् कमान्डरले त्यति आदर गरेको मान्छे तर उनले पनि कमान्डरको खोजी गरेनन् आफू मन्त्री भएपछि उनले पनि कमान्डरलाई बिर्सिए अनि त कसरी यहाँ आइपुगिस् काङ्ग्रेसको आह्वानमा फेरि बन्दुक उठाइस् के को उठाउनु नि बाजे यी बिसाधेका हुन् सरकारमा बस्नेहरूले कमान्डर लापता भएको सुनेपछि अब म कहिले बन्दुक छुँदिनँ भनेर क्रिया खाएको मान्छेले यत्तिका वर्षपछि किन उठाउँछ बन्दुक भर्खरै दसैँ लागेको थियो शरद ऋतुको सुन्दर हरियाली सबैतिर छरिएको थियो आकाशमा पाताला बादलका केस्राहरू लुकामारी खेलिरहेका थिए मैले देखेँ रामप्रसाद राई हामी भएर बाँचिरहेछ पूर्ण प्रजातन्त्र प्राप्तिका लागि भोजपुर मुक्ति सेनाको सपना पुरा गर्नका लागि ऊ अहिले पनि हामीसँगै छ ऊ भोलि पनि क्रान्तिका सन्ततिसँगै बाँचिरहनेछ उसको सपना पुरा नभइन्छ ऊ पुस्ता पुस्तामा बाँचिरहनेछ चौबिस असोज दुई हजार त्रिहत्तर भाङबारी चापा प्रकाशकीय निरङ्कुश जहानिय राणा शासन विरुद्ध देशको पूर्वी भेगबाट सशस्त्र क्रान्तिको नेतृत्व गर्ने जननायक रामप्रसाद राई लोकतान्त्रिक गणतन्त्रका एक आधार स्तम्भ हुनुहुन्छ उहाँका विषयमा प्राप्त तथ्य प्रमाणबाट यही सत्य छर्लङ्गिन्छ गोर्खा सेनामा भर्ती भई सेवारत उहाँले भारतमा जारी अङ्ग्रेज विरोधी आन्दोलन अङ्ग्रेज भारत छोडो आन्दोलनलाई नजिकबाट निहाल्ने मौका पाउनुभयो अनि अङ्ग्रेजले भारतीय नागरिकमाथि गरेको भेदभाव अन्याय र अत्याचारबाट प्रेरित स्वआन्दोलनले उहाँमा राजनीतिक चेतना जगायो त्यसपछि उहाँ गोर्खा भर्ती त्यागेर स्वदेश फर्किनुभयो त्यसपछि देशका लागि केही गर्ने चाहनाले प्रेरित भई नेपाली सेनामा भर्ती हुनुभयो नेपाली सेना तत्कालीन राणा सत्ताको सेना थियो नेपाली सैन्य सेवामा सेवारत रहँदा उहाँले राणाहरूको असली नियत बुझ्नुभयो सर्वसाधारण जनतामाथि राणाहरूले गरिरहेको अमानवीय व्यवहार देख्नुभयो त्यसै बेला राजा त्रिभुवनसँग रामप्रसादको निकटता बढ्यो त्यही निकटताले जनतासँग राजा त्रिभुवनको साक्षात्कार सम्भव भयो उहाँले प्रजापरिषदसँग पनि सम्बन्ध बढाउनुभयो यी विशेष घटनाले जाहानीय राणा शासनलाई जरीदेखि उख्लेर फाल्नका लागि पूर्वाधारहरू तयार पारेपछि सैन्य सेवाबाट राजीनामा दिएर उहाँ जनक्रान्तिमा पूर्ण रूपमा समर्पित हुनुभयो जाहानीय राणा शासनको विरुद्धमा सक्रिय पूजा परिषदका सदस्य दशरथ चन्द धर्मभक्त शुक्रराज शास्त्री र गङ्गालालसँग उहाँको सामिप्य थियो पछि राणा सत्ताले यी चार सपूतलाई मृत्युदण्ड दियो यस घटनाले राजा र जनतालाई एकतन्त्रीय राणा शासन विरुद्ध सशक्त भएर उत्रिने वातावरण बनाउँदै लग्यो क्रान्तिको पक्षमा लागे पनि राणाहरूले रामप्रसाद राई विरुद्ध कुनै दशी प्रमाण फेला पार्न सकेका थिएनन् त्यसै कारण उहाँ राणा शासनको शिकार हुनबाट जोगिनु भयो सशस्त्र क्रान्ति देशैभरि बढ्न थाल्यो यसै क्रममा रामप्रसाद राईको नेतृत्वमा भएको पूर्वी क्षेत्र विद्रोहका क्रममा दुई हजार सात साल मङ्सिर चौबिस गते बिना रक्तपात भोजपुर कब्जा गरिएको थियो सो दिनलाई मुक्ति दिवसका रूपमा मनाउने गरिन्छ यस घटनाले राणाको सत्ता झन्डगमगाउन पुग्यो यो क्रम देशका धेरै भूभागमा बढ्यो फलत राणा शासकले घुँडा टेके दिल्ली सम्झौता भयो तथापि राणा नै माथि पर्ने गरी भएको त्यो सम्झौताप्रति रामप्रसाद राईको विमति रह्यो राजा त्रिभुवन पनि जनाकांक्षा अनुरूप अगाडि बढेनन् राणा सत्ता विरुद्ध ज्यानको बाजी लगाउने मुक्ति योद्धाहरूको उचित सम्मान भएन तसर्थ देशभक्त र प्रजातन्त्रवादीहरूको एउटा ठूलो समूह असन्तुष्ट बन्यो फलत विक्रमसम्म दुई हजार आठ सालमा सिंहदरबार विद्रोह भयो जननायक रामप्रसाद राईको कमान्डिङमा सिंहदरबार विद्रोह भयो मुक्ति सेनाले सिंहदरबार कब्जामा लियो र थुनामा रहेका डाक्टर केआई सिंहलाई मुक्त गराइयो दुःखको कुरा त्यस्ता दूरदर्शी साहसी र पराक्रमी जननायक रामप्रसाद राई त्यसै बेलादेखि बेपत्ता पारिनुभयो इतिहासले उहाँमाथि फेरि ठूलो अन्याय गर्यो आज पैँसठी वर्ष बितेर गयो जननायक बेपत्ता भएको तर आजसम्म उहाँको कुनै खुट खबर छैन जननायक जनना रामप्रसाद राईलाई राज्यद्वारा ससम्मान राष्ट्रिय विभूति घोषणा गरिनुपर्छ भन्ने आवाज जनस्तरबाट सघन रूपमा उठिरहेको छ राष्ट्रिय विभूति घोषणाका लागि पर्याप्त आधारहरू पनि छन् तथापि सरकार यस विषयमा खोइ किन हो गम्भीर भइरहेको छैन प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र प्राप्तिसम्मको आन्दोलन यात्रामा जननायक जनना रामप्रसाद राईले पुर्याउनु भएको योगदानलाई जनस्तरमा विभिन्न किसिमले स्थापित गराउनु आवश्यक छ यो क्रमिक रूपमा भइरहेकै पनि छ यसै सिलसिलामा प्रसिद्ध साहित्यकार तथा निष्ठावान राजनीतिज्ञ श्री प्रदीप नेपालज्यूले जननायक रामप्रसाद राईको जीवनीमा आधारित रहेर लेख्नुभएको उपन्यास क्रान्तिवीरको सपना प्रकाशमा आएको छ यस कृतिले सामान्य पाठकलाई रामप्रसाद राईका बारे केही जानकारी दिने नै छ देशका लागि जननायक रामप्रसाद राईले दिनुभएको योगदान र उहाँको साकार हुन बाँकी सपनालाई यस उपन्यासले उजागर गर्नेछ भन्ने विश्वास छ साहित्यकार नेपाल धन्यवादका पात्र हुनुहुन्छ जसले साहित्यिक कृति मार्फत जननायक राईलाई सदाका लागि अजर अमर बनाउने एउटा इतिहास रचिदिनुभयो श्रद्धेय लेखकज्यूप्रति हार्दिक आभार साथै यो कृति प्रकाशनमा सहयोग गर्ने व्यक्तिहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौं जननायक रामप्रसाद राईको योगदानलाई जनस्तरसम्म पुर्याउन यो कृतिको महत्त्वपूर्ण भूमिका रहने कुरामा प्रतिष्ठान विश्वस्त छ रामप्रसाद राई स्मृति प्रतिष्ठान काठमाडौँ यो एउटा ऐतिहासिक तथा क्रान्तिकारी चरित्रको जीवन वरिपरि घुमेको उपन्यास हो यसभित्र समेटिएको क्रान्तिकारिता र यसको ऐतिहासिकता मेरा मनका उपज होइनन् यो नेपाली इतिहासको एउटा त्यस्तो महत्त्वपूर्ण काल हो जति बेला जय पराजयमा रूपान्तरित भयो जहाँ स्वाभिमान परनिर्भरता फेरियो तर इतिहासको यो कालो पाटोलाई सुनले बिरेर सुन्दर बनाइयो नेताहरूमा त इमान रहेन नै इतिहासकारहरूले पनि सत्यलाई ढाकछोप गर्ने र असत्यको पूजा गर्ने काम गरे पछिल्लो समयमा धेरै दस्तावेजबाट पुष्टि भएको यो सत्य आत्मसात गरेपछि मैले उपन्यासमा हात हालेको हुँ यो मेरो कल्पनाको सिर्जना होइन ऐतिहासिक राजनीतिक जस्तो भए पनि उपन्यास लेख्न कल्पनाको आड लिनुपर्छ मैले त्यही आधारमा कल्पनाको आड लिएको छु तर ज्ञानको इतिहासलाई मैले यो उपन्यासमा संयोजन गर्ने काम गरेको छु यो कृतिको सिर्जनामा मलाई झकझकाउने पहिलो व्यक्तिको नाम हो तारादेवी राई तारा राईले एक दिन मस्सित भनेन् काका हजुरबाको एउटा कथा लेखिदिनुहोस् न तपाईँको कलम चल्छ हाम्रो चल्दैन को हजुरबा रामप्रसाद राई छोरी रामप्रसाद राईबारे मसित सीमित ज्ञान छ व्यक्तिसँग जोडिएको कथा लेख्न व्यक्ति मात्रै होइन परिवेशको पनि राम्रो ज्ञान हुनुपर्छ यस्तै इतिहाससँग जोडिएको कथा पनि इतिहासको घटनासँग जोडिएको हुनुपर्छ उपन्यासमा तिथिमिति मिल्नुपर्छ भन्ने छैन तर स्वरकल्पनाको जति गहिराइमा जेलिए पनि ऐतिहासिक उपन्यासले घटनाप्रति न्याय गर्नुपर्छ त्यसैले छोरी मेरा लागि यो निकै कठिन काम हो धेरै सामग्री बटुल्नुपर्छ सा। र पनि म कोसिस गरौँला पारुहाङ राई तारा राईको भाइ काका हामीसित केही किताब छन् त्यो म काकालाई उपलब्ध गराउँछु पारुहाङसँग डाक्टर गोविन्दमानसिंह तार्की र जय शिवाहाङका शोधग्रन्थ रहेछन् मैले दुवै पुस्तक पढेँ ती दुवै पुस्तकका निष्कर्षहरू मैले सुनेको र पढिएको इतिहासभन्दा झन्डै झन्डै उल्टा थिए मलाई कथा लेख्न झन अप्ठ्यारो पर्यो पुस्तकहरू पढेपछि जुन सत्य मैले बुझेको थिएँ त्यो सम्पूर्णतामै पुरानो सत्यलाई काट्ने खालको थियो र कतिपय सन्दर्भमा त पत्याउनै नसक्ने गरी उल्टो थियो मेरो सनातनी मन भ्रामक भए पनि पुरानो सत्यलाई काट्न गाह्रो मानिरहेको थियो तर त्यो पुरानो सत्यलाई नकाटी मैले कथा लेख्न मिल्दैन थियो आफ्नो सनातनी मनलाई मैले मारेर सधैँ जसरी सत्य पछ्याउने निर्णय गरेँ यही सत्यको उद्बोधन हो क्रान्तिवीरको सपना इतिहासले तिथि मिति खोज्छ आख्यानले तिथि मितिको हिसाब गर्न जान्दैन तर आख्यानले पनि इतिहासलाई जथाभावी प्रस्तुत गर्न पाउँदैन घटनाका पात्रहरूसँग खेल्न सक्छ आख्यान तर भएकोलाई नभएको अनि नभएकोलाई भएको बनाउने अधिकार आख्यानलाई दिन सकिँदैन मैले पहिले छोटो कथा लेखेँ त्यो मेरो सनातनी दिमागको उपज थियो त्यसैले त्यो महत्त्वहीन भयो दोस्रो कथा लेखेँ तर त्यसले पनि आफूलाई सन्तुष्टि दिन सकेन कुरूप र भत्ता उपदेश जस्तो लाग्यो किनभने दोस्रो कथामा कथाकार उपदेश भएको थियो धेरै ठाउँमा मैले कम्प्युटर उगारेँ तर अह मैले कम्प्युटरका पर्दामा अक्षर उतार्न सकिनँ ठुलो लामो र भव्य उपन्यासको लोप थिएन मसँग ठिक ठिकै आकारको बनोस् उपन्यास तर लेखनीले रामप्रसाद राई वहाँ बाँचेको समाज र उहाँले देखेको सपनालाई आख्यानीकरण गरोस् भन्ने मेरो चाहना थियो काठमाडौँको गन्जागोलमा त्यो सम्भव भएन <laughs> दसैँको छुट्टीमा मैले काठमाडौँबाट बाहिर निस्किएर रामप्रसाद राईलाई आख्यानमा उतार्ने सोच बनाएँ चापाको भाङबारी मेरा लागि उपयुक्त स्थान थियो गाउँको पश्चिमतिर सामुदायिक वनको स्वामित्वमा रहेको बाक्लो चुरेको जङ्गल चुरेको सबैभन्दा अग्लो डाँडामा मैले देखेदेखि एक्लै ठिङ्ग उभिएको अजङ्गको रुख घरको छेउमा सधैँभरि चिसो पानी बोकेर रा बगिरहने टाङटिङ बिरिङ खोलाको बगरमा आँखाले भ्याएसम्मको क्षेत्रमा बुढो मान्छेको दारी जस्तो सेतो काँसकारी दक्षिणतिर अनन्तसम्म हरियालीमा रमाएर खेलिरहेका खेतका गराहरू उत्तरतिर खेतको बीचबीचमा उभिएका साना ठुला रुखहरू खेतको श्रृङ्खला सकिएपछि आउने चाक्लो जङ्गल पूर्वतिर उत्तर दक्षिण फैलिएर उभिएको लामो बाँसकारी त्यहाँ झुक्किएर आइपुग्ने मानिस तराईको सपाट मैदानी भूभागमा पनि बिहानीको शीतल सौम्य र शान्त वातावरण बिहानदेखि बेरुकासम्म चिसान मिसिएको वायुमण्डल मैले भाङबारीमा बसेर क्रान्तिवीरको सपनालाई टुङ्ग्याउने सोच बनाए इतिहासले लामो समयसम्म अन्याय गरेको एउटा इतिहास पुरुषलाई फेरि एउटा आख्यानले न्याय दिन्छ भन्ने ठाडो दाबी त म गर्दिनँ तर अहिलेसम्म उहाँको बारेमा जे जति कुरा लेखिएका छन् तिनको टाउकोमा टेकेर उभिएको यो आख्यानले पाठकको माया पायो भने दुई हजार सात सालको परिवर्तनको सत्य खोल्छ त्यस्तो सत्य जो अहिलेसम्म कुनै पनि इतिहासकारले खोल्न सकेका छैनन् या खोल्न चाहेका छैनन् चाहे यो त्यस्तो सत्यको खोजीमा लागेको उपन्यास हो जसले सिङ्गो नेपाल अनि त्यसमा बसेका प्रजातन्त्र र राष्ट्रियताका तिर्खामा पानी खोजिरहेका नेपालीलाई थोरै भए पनि ज्ञान दिन्छ म चाहन्थेँ यसको अन्तिम रूप तयार गर्नु अघि एकपल्ट बासीखोरा पुगौँ रामप्रसादले खेलेको प्रकृतिसँग छिन् रमाउँ उहाँले दौडाएको घोडाले कहाँसम्म पुर्याएर लडाएको थियो होला उहाँले सिकार खेल्ने जङ्गलको अनुहार कस्तो थियो होला बासीखोरा बासीहरू कसरी पिखुवा खोलासँग झुत्ती खेल्दै सदरमुकाम जान्थे होला उनीहरू कुन ठाउँबाट अरुण र तमुर जस्ता ठुला नदी तर्थे होलान् कुन कुन गाउँको बाटोबाट उकाली उराली गर्थे होलान् म प्रत्यक्ष अनुभव गर्न चाहन्थेँ तर यो सालको अघोर वर्षाले मेरो सपनालाई तुहाइदियो वर्षाका कारण म यो आख्यानलाई थन्काएर राख्ने मानसिकतामा थिएन जतिसक्तो चाँडो म यसलाई पाठक सामु प्रस्तुत गर्न चाहन्थेँ यस्ता प्राकृतिक बाधालाई अवरोध मान्न थालियो भने उसै पनि एउटा सिङ्गो पुस्तक कहिले जन्मिन सक्दैन त्यसबाहेक क्रान्तिकारी नेता रामप्रसाद राईका जीवनका सबै पाटालाई कुनै एउटा पुस्तकमा समेट्न पनि सकिँदैन यति मात्र होइन यो आख्यान नै सम्पूर्ण र अन्तिम होइन यो त आरम्भ हो यो आरम्भले बासीखोराको गीत बनाओस् नाटक बनाओस् सिनेमा बनाओस् र आख्यानले खोतल्न नसकेको सत्यलाई खोतलेर सार्वजनिक गर्ने काम गरोस् बहुआयामिक प्रतिभा भएका रामप्रसाद राईलाई समग्रमा चित्रण गर्न बहुविधाको लेखन आवश्यक पर्छ त्यसैले भोजपुरका र अन्य जिल्लाका पनि कलम योद्धाहरू समक्ष म अनुरोध गर्दछु क्रान्ति र प्रतिक्रान्तिको गाथालाई जस्ताको तस्तै पाठक सामु प्रस्तुत गर्न सबै एकजुट भएर लागौँ मुलुक गणतन्त्र घोषित गरिए पनि रामप्रसाद राईले देखेको क्रान्तिको सपना अहिलेसम्म पूरा भएको छैन दुई हजार सात सालदेखि नै राजा नेता र पार्टीबाट जनता ढाँटिँदै आएका छन् ठगिँदै आएका छन् सत्यको उद्घाटन गर्ने त्यो दायित्व अब राजनीतिबाट कलमजीवीको हातमा आएको छ किनभने रामप्रसाद राईको पछिल्लो निष्कर्षमा अहिले पनि हाम्रो देश हाम्रो राजनीति रूम लिइरहेको छ नेहरू त्रिभुवन मोहन शमशेर र सिपिएन सिंहका उत्तराधिकारी त हजार नागिसकेका छन् अब हामीले रामप्रसाद राईहरूलाई हजारौँमा रूपान्तरित गर्नुपर्छ मैले माथि नै भनिसकेको छु मैले संयोजन मात्रै गरेको यो कृतिको जन्मदाता तारा र रा पारुहाङ राईको हुटुटी डाक्टर गोविन्दबहादुर कार्की र जय शिवाहाङका शोध निबन्धहरू रामप्रसाद राईलाई नजिकबाट चिनेका मेरा दाजु वासुदेव नेपाल र रा। रामप्रसाद राई स्मृति प्रतिष्ठानका सक्रिय कार्यकर्ता रामकुमार बान्तबाद्वारा सम्प्रेषित ज्ञान हुन् माथि उल्लेखित नामहरूको सहयोग हुँदैनथ्यो भने मैले पाएको ज्ञान पनि म भित्रै खुम्चिएर रहने थियो एउटा आख्यानमा रामप्रसाद राई जीवन्त हुने सम्भावना थिएन प्रदीप नेपाल तीन कार्तिक दुई हजार त्रिहत्तर बुलबुल कम्युनिकेसनको प्रस्तुति जननायक राम प्रसाद राईको जीवनीमा आधारित उपन्यासको श्रव्य संस्करण क्रान्ति वीरको सपना तपाईँलाई मन परेको भए हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् तल कमेन्ट बक्समा हामीलाई सल्लाह र सुझाव दिनुहोला धन्यवाद बुलबुल कम्युनिकेसन